his minion wave as well. Off of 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 his minion wave as well.
as well. Off of his minion wave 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 as well.
his minion wave as well. Off of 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 his minion wave as well.
his minion wave as well. Off of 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 his minion wave as well. नमस्ते यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु 69 गेमिङ प्रेजेन्ट्स प्रो सिरिजमा म हुँ तपाईँको कास्टर रोजन कार्की र मसँग हुनुहुन्छ हाम्रो अनदर फ्याबुलस कास्टर मिस्टर Hey, राई yep, and आज तपाईँलाई स्वागत छ हाम्रो 69 गेमिङ प्रेजेन्स हाम्रो प्रो सिरिजको आज रहेको छ केही रोमाञ्चक गेमहरू र साथसाथै स्टार्टिङ अफ लेट्स जस्ट गिभ द वर्ड टु आवर स्पोन्सर हाम्रो यो 69 गेमिङको आज प्ले अफको स्पोन्सर रहेको छ अभियसली एसएनएस एजुकेसन इफ यु वान्ट गो टु uh, other countries, there's a consultancy for you, which is at SNS Education Nepal. You can type in the promo code 69GN to get some heavy discounts and all. र आजको हाम्रो फर्स्ट म्याच रहेको छ फर मेरिकल eSports versus Team Train to Kill. So दुवै टप टिम्सहरू हो हाम्रो कन्ट्रीको. What do you feel about the teams? What's your opinion on them? they have like friendly rivalry going on हुन्छ नि फोर मिरकल्सको कतिवटा लाइक फोर मिरकल्सको कतिवटा प्लेयर्सहरू चाहिँ ट्रेन टु किलतर्फ जानुभएको छ एन्ड अल्सो लाइक फोर मिरकल्समा कतिवटा उहाँहरूको लास्ट इयरको अरूले चाहिँ हुन्छ नि 69 गेमिङको चाहिँ त्यो प्रतिद्वन्दी टिमबाट चाहिँ एकजना मेम्बर एक दुईजना मेम्बर्सहरू चाहिँ आफ्नो फोर मिरकल्सको टिममा आउनुभएको छ द्याट इज अ रियली रियली बिग डिल राइट नाउ किनभने उहाँहरूको दुइटैको जुन टिम कम्पोजिसन छ लाइक एकअर्काको लेट्स से रोटेसन एकअर्काको जुन हिसाबको हुन्छ नि गेम प्ले अलमोस्ट थाहा भएको लाइक अलमोस्ट भन्दा पनि इन अ वे लाइक सम वाट पर्सेन्ट चाहिँ थाहा भएको जस्तो खालको चाहिँ लाइनअप छ बोथ द टिमको सो हुन्छ नि एकअर्काको बारेमा लाइक केही नभए नि केही जानकारी चाहिँ रहेको छ एन्ड अल्सो अन टप अफ द्याट अस्ति भर्खर पनि सायद हामीले एमसीको चाहिँ सिरिजहरूमा चाहिँ एमसिबीको अप्पर ब्राकेटको सेमी फाइनल्समा पनि उहाँहरूको म्याच हेरेका थियौँ जसमा चाहिँ ट्रेन टु किल र फोर मेकल्सको गेम अलरेडी भइसकेको थियो र त्यसमा भने फोर मेकल्स चाहिँ जित
जित लिनु परेको थियो र ट्रेन टु किलले हार्नु भएको थियो. So let's see if this match is going to be the redemption from the Train to Kill or if Four Miracles will be continuing that legacy of being the victorious. Okay, yep, we saw them go against in the group stages. तर अहिले रहेको छ playoffs है त. So, they're going to be more competitive. But overall, picksहरूको बारेमा अब discuss गरौँ. We can see first pick रहेको छ हाम्रो Roger coming in from the Gone from the side of For Miracle eSports. र अर्कोपट्टि we can see team Train to Kill-बाट Yahiko and Bobe उनीहरूले चाहिँ Faramis र export lock-in गरेको छ है त. So Faramis kind of early on हामीले यता देख्न पाएका छौँ from the side of Train to Kill. So पक्कै पनि they are having a strategy here. What do you think about this? Faramis, if I have to say, bro, if Four Miracles को तर्फबाट भएको भए I could have said कि like it is going to be Xerox को लागि or Lock को लागि दुईजनाको लागि एउटा एकदम flexible pick किनभने Lock is also very good with that Faramis roam and also Xerox को Xerox को let's say winning match मा चाहिँ Four Miracles को winning match मा सायद त्यहाँनिर Train to Kill को against मा उहाँले Faramis त लिनु भएको थियो and Xerox is a great mage from Nepal. So त्यो like उहाँको mage को hero pool that's insane and also that Faramis of his is quite insane. त्यस कारणले गर्दाखेरि ट्रेन टु किल सायद एक हिसाबले चाहिँ फोर मिकल्सको हातमा त्यो फ्लेक्सिबल पिक जुन चाहिँ रहेको थियो फरामिस त्यो नजाओस् भन्ने हिसाबले आफैले लिनु भएको पनि हुनसक्छ और मे हु नोज लाइक हुन्छ नि बबजीले आफै पनि लाइक एकदमै त्यो हुन्छ नि आफ्नो सिक्रेट ट्रम्प कार्डको हिसाबमा फरामिसलाई लुकाउनु भएको थियो होला जुन अहिलेको लागि युटिलाइज गर्न खोज्दै हुनुहुन्छ. And we can see that the team Four Miracles wirelessly they have locked into that Matilda and Paquito. So Paquito is going to be very useful to Faramis ko nether realm la pop down garana ko lagi and Witch is going with that Brody. What do you think about like Witch going Brody up against Roger? I mean, it's kind of rare. The Roger ko against my probably Brody is also a really good marksman. Titisaro, I have not seen the Roger versus the Brody matchup. But we're going to see something here. I mean, Witch and Gone, they're both really good with their heroes. And probably like ekta Brody ko range pani bhayeko huncha jaso karanle you can kind of snowball all those hits and kill anyone with the torn apart memory and all. But अब ban phase ma हामी हेर्दैछौँ यता Train to Kill को sideबाट they have gone for that Valentina ban. Opposing side ma चाहिँ we can see the Minotaur being banned from the side of For Miracle eSports. So maybe tank bans Hansen होला है त हाम्रो For Miracle. There's still the Tigreal open as well. What's your thoughts? I guess Tigreal भन्दा पनि the most threatful thing is going to be that chip. So if chip ban गर्नु भएन भने चाहिँ I guess Four Miracles they might be in a disadvantage किनभने Apex को chip पनि is really good. मैले देखेको छु उहाँको गेमप्लेजहरु पनि he is really good with that chip as well. र साथै कुरा गर्ने अर्को कुरा गर्ने भने चाहिँ like Tigreal या chip दुईजनाबाट एउटा चुज गर्नुपर्ने हुन्छ Four Miracles चाहिँ किनभने Tigreal को पनि like the combination of implosion that is quite insane र त्यो chip को पनि जुन shortcut बाट चाहिँ directly त्यो एउटा unwanted or like हुन्छ नि आफ्नो Four Miracles लाई एकदम unwanted gank or त्यो एकदम surprise gankहरु आउन सक्ने chances एकदमै धेरै छ. So त्यस कारणले गर्दाखेरि they have to be very careful के ban गर्ने एकदम सोचेर आफ्नो team composition हेरेर चाहिँ ban गर्नुपर्ने हुन्छ. So I guess looking at the lineup right now of For Miracle eSports उहाँको rotation को लागि त्यति धेरै गाह्रो नपर्ला. So त्यो surprise gank लाई उहाँहरूले counter गर्न त्यति धेरै गाह्रो नपर्ला. So त्यस कारणले गर्दाखेरि सायद Tigreal or even Chip पनि ban गर्न सक्नुहुन्छ if they do not want that chip to go in the hands of Apex किनभने उहाँको chip is really good. Or maybe potentially एउटा अर्को explainer पनि. And yes, there goes that. Let the world betray me. Okay, so Yuzong nearly banned गरेका छन्. Now it's time for the picks and Apex obviously known for his godly tanks. Dabati हेरौँ उनीहरू पहिला tank prioritize गर्छन् कि if they are gonna go for some XP laning heroes because ban त दुईटै गरेका छन् हाम्रो For Miracle को sideबाट to lower down the hero pool. So this might kind of take some time for our Train to Kill to go over the picks. Train to Kill saw एउटा like एकदम flexible hero Xbox रहेको छ आफ्नो हातमा. So they have to be like very cautious like हुन्छ नि एउटा mind game त लिइसक्नु भएको छ Train to Kill. They are very expert at mind game पनि किनभने उहाँहरूको like सायद last matchesहरुमा पनि मैले देखेको थिएँ कि उहाँले Roger लिनु भएको थियो and then Rogerलाई चाहिँ अलिकति त्यो like हुन्छ नि as a gold laner खेल्ने गरिन्छ धेरै. So त्यसकारणले गर्दाखेरि Roger चाहिँ सायद Four Miracles चाहिँ gold lane जान्छ भन्ने हिसाबले आफ्नो draft मिलाउनु भएको थियो. But at last what they did was they went with Roger and at the same time another marksman I guess Bruno or त्यस्तै कुनै एउटा marksman लिनु भएको थियो.
Bruno or Brody नै I don't it's a vivid memory, but at the same time just उहाँहरूले चाहिँ हुन्छ नि रजरलाई एकदम फ्लेक्सिबल पिक or let's say रजरलाई एकदम कन्फ्युजिङ पिकमा पार्नु भएको थियो जुन अझै पनि गरिराख्नु भएको छ that Xborg the Formicals eSport they don't know where is that Xborg going, whether it's going to be the XP lane or the jungle. So त्यस कारणले गर्दाखेरि उहाँहरू एकदम cautious भएर चाहिँ त्यो ड्राफ्टलाई मिलाउन खोज्नुहुन्छ टिम Formicals eSports र उहाँहरूको तर्फबाट they have still to pick that EXP and the jungle. So जङ्गलमा Baxia it is going to be quite handy र फार्सा पनि recent patchमा उहाँको सेकेन्ड स्किलको ड्यामेज लाइक त्यो रेन क्लियरेन्सको लागि एकदमै राम्रो परेको छ एन्ड द्याट हाई ग्राउन्ड हिरो इज क्वाइट गुड अप अगेन्स्ट ब्रडी सो त्यस कारणले गर्दाखेरि आई गेस इट इज गोइङ टु बी अ क्वाइट गुड लाइन अप फ्रम टिम Formicals eSports. Okay, so yep, we're going to see some Farsa like उनीहरूसँग technically like mobility चाहिँ I can see a lot more going on with the side of Merical. You know, like Farsa can also fly like a bird, like त्यहाँ guiding wind को availability पनि रहेको हुन्छ. Baxia can also rotate pretty fast भनौँ. Opposing side मा we saw Apex going on with that Khufra, like Apex old streams are हेर्दा पनि he used to be that India #1 Khufra र त्यसको कारणले पनि kind of a signature pick नै हो हाम्रो Apex को लागि पनि. And the final pick is I भनेको जस्तै Xborg flexible hero, so he is going to be shifted towards the XP lane र jungler ko lagi they have indeed picked this Hayabusa which is on the side of Yahiko. So the picks have concluded. के लाग्छ त पिक्सहरु हेर्दाखेरि? Both have a heavy draft like हुन्छ नि त्यो हेर्दै कस्तो लाइक एउटा भारीपन चाहिँ आइसकेको दुईजनाको हिरो पोल्स लाइक हिरो ड्राफ्टहरु हेर्दाखेरि हैन. This is going to be an insane match. Like both the teams go draft a raid. It can be either side of the team, but at the same time, Formicals ko त्यो हल्का फेरि पनि like most of the time मैले चाहिँ भनिराखेको हुन्छ कि sustainability अलिकति भएन भने गाह्रो पर्न सक्छ, but that thing slaps right on my face and the sustainability नभएको टिमले चाहिँ आफ्नो हातमा victory लिनुहुन्छ. And talking about Formicals, they are very good with that communication, rotation. हुन्छ नि आफ्नो कम्युनिकेसन स्किलमा एकदम गुप्त हुनुहुन्छ एन्ड त्यो रोटेसन पनि एकदमै राम्रो गर्नुहुन्छ टिम Formicals eSportsले. लेन क्लियरेन्स लेन म्यानेजमेन्ट पनि एकदमै राम्रो छ टिम Formicalsको एन्ड अन टप अफ द्याट माइनर गेम प्लेज टु द म्याक्रो गेम प्लेज उहाँहरूले त्यो अलमोस्ट एक्सपर्टिज पाइसक्नु भएको छ. एन्ड टिम टकिङ अबाउट टिम ट्रेन टु किल उहाँहरूको अलिकति त्यो कम्युनिकेसनमा चाहिँ थोरै ग्याप हुन सक्ने सम्भावना रहेको छ. सो त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन लाइनअप हेर्दाखेरि चाहिँ बोथ द टिम्सको एकदमै राम्रो छ, बट एट द सेम टाइम त्यो एउटा कम्युनिकेसन यदि राम्रोसँग हुन सकेन भने त्यो लाइनअपले फल डाउन हुनको लागि कति टाइममा. Okay, so हामी आइसकेको छौँ हाम्रो Land of Dawn तर्फ and we can see here the junglers कुन buffबाट सुरु गर्छ. My prediction probably going to be the blue side and yep, Hayabusa and Baxia both are going to feast on the blue buff first. र यसो early invadesहरु कुरा गर्दाखेरि यता Merical आइसकेको छ Luck. I mean previously जब Luckले चोपन लिएका थिए त्यो बेला पनि like he was just being there, showing the presence to the enemy just to give some vision and all. Same गरिरहेको छ यो Matilda मा पनि हाम्रो Merical को Luck. And now here on early game how it all go down. That advantage with the Farsa ko second skill ko jun huncha ni cooldown pani it's like 5 to 4 seconds and then त्यो huncha ni lane clearance damage ko लागि एकदमै राम्रो थियो. So त्यो कुरा एकदम राम्रोसँग युटिलाइज गर्न सफल हुनु भएको छ and that rotation was quite good. Bottom lane तर्फ रोटेट गर्नु भएको थियो and I guess the priority for Formicals eSports is going to be this time around the EXP lane किनभने त्यहाँनिर हामीले सुरुमै फार्सालाई चाहिँ EXP तर्फ जान गएको देखेको छ भने न्युराटिक पान्डा सायद त्यहाँनिर त्यहाँ इन्भेड भन्दा पनि त्यो लिथो वन्डरसँग फाइट हुने चान्सेस रहेको थियो बट याहीको टुक द्याट विथ द्याट रेट्रिब्युसन. Okay, so so far we can see both junglers just trying to go to the level 4 status. But Matilda is kind of being really annoying to the Hayabusa. Hiram Hayabusa ko त्यहाँ shadow kill आएको थियो भने definitely first blood would have been picked off, but Matilda able to flicker out of there. Brody को पनि त्यो basic attack शायद त्यहाँ लागेन, only first skill connect गरेको थियो हाम्रो Brody को पनि. But now early game मा एकअर्कालाई fill out गरेर XP lane तर्फै kind of rotation देख्दैछु म यता. Even Khufra is there trying to charge. Yep. सायद याहीकोले आफ्नो shadow kill चाहिँ युज गरिसक्नु भएको छ. So he will be retreating. So let's see turtle fight मा चाहिँ उहाँहरुको कस्तो खालको आउटकम आउने छ किनभने obviously अहिले त्यो retribution चाहिँ shadow kill युज गर्दाखेरि पनि युज गर्न मिल्छ. सो त्यस कारणले गर्दाखेरि त्यो shadow kill नभएको अवस्थामा चाहिँ सायद त्यो turtle fight अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहिरहेको छ मलाई चाहिँ. भने त्यहाँनिर 4 लेभल पुग्न खोज्दैछ लक र Apex Dew भने त्यहाँ टर्टल स्टार्ट गरिसक्नु भएको छ रुनाटिक बान्डाले र पर्पल बफ तर्फ जानु भएको छ याहीको. सो इट कुड बी अ काइन्ड अफ लेट्स से हुन्छ नि a risky move नै भनौँ किनभने त्यो टर्टल इन्स्टेन्टली बेल्ट डाउन हुन सक्ने सम्भावना रहेको छ. स्पेशली बाक्सियाको त्यो जुन ड्यामेज इज क्वाइट गुड.
Yep, and they have already secured the first turtle, like first blood भएको छैन, but first turtle has been secured from the side of for Merical eSports. I mean, kind of man down at timely थियो because Xborg was forced to recall to charge up his Firaga armor. र अब rotation बढ्दैछ हाम्रो top lane को तर्फ, gold lane को तर्फ. We can see for Merical को Gonigon and Xerox already on the move. यतापट्टि Brody able to, you know, kind of escape, but never mind. हाम्रो फार्साको feather strike plus I think the हल्का burn damage पनि रहेको हुन्छ lethal ignition को, त्यसको कारणले गर्दाखेरि first blood was secured by the Farsa onto the Brody. उहाँले चाहिँ अलिकति लाइक इन अ वे रिस्की मुभ नै गर्नुभएको थियो हाम्रो बिच्युले. उहाँले अलिकति लाइक त्यो फ्लिकर चाहिँ बुस्टबाट चाहिँ लाइक हुन्छ नि त्यो टप लेनको जुन बुस्ट रहेको छ त्यो बुस्टबाट चाहिँ आफ्नो लेनतर्फ चाहिँ आफ्नो टावरतर्फ जानुभएको भए सायद सुरुमै त्यो इन्गेजमेन्ट हुनुभन्दा अगाडि कोर्स अफ स्ट्राइक युज गर्नुभन्दा अगाडि उहाँले फ्लिकर आउट गर्नुभएको भए सायद त्यहाँ सर्भाइभ हुने चान्सेस रहेको थियो. बट he managed to survive, but that feather strike को रेन्जले गर्दाखेरि you know, I said he like high ground hero against Brody is quite good, so त्यो एकदमै काम लाग्न सफल भएको छ. एन्ड त्यहाँ देख्न सकिन्छ मिड लेनमा केही इन्गेजमेन्ट भइरहेको छ भने लुनाटिक पाँडा एकदमै लो एचपीमा सर्भाइभ गर्न सफल हुनुभएको छ, तर त्यहाँ टर्टल्स पोजिसन पनि युज गर्न बाध्य रहनु भएको थियो. Okay, र अर्को पनि एउटा team fight breakdown भएको छ है त sir. I mean, Circling Eagle was popped up, but Hayabusa still chasing on that Matilda. तर यतापट्टि Roger just teleported onto the Hayabusa. हाम्रो Nether Realm ले बचाएको छ है त Hayabusa-लाई, and that might be the end. And Gonigon survives as well. त्यहाँनिर एकदम पर्फेक्ट टाइमिङमा बब जिउ आइपुग्नु भएको थियो, जस कारणले गर्दाखेरि त्यहाँनिर गनिगनले त्यहाँ याहीकोलाई टेक डाउन गर्दा गर्दै त्यहाँनिर बाँच्न सफल हुनुभएको थियो. द्याट वाज क्वाइट इन्सेन प्ले फ्रम बब, ह्याट्स अफ टु हिम, जस कारणले गर्दाखेरि याहीको डिड नट फल डाउन. र त्यहाँ गनिगन पनि एकदमै लो एचपीमा थियो. सायद अर्को एउटा बेसिक अट्याक फ्रम ब्रडी जुन चाहिँ हुन्छ नि कनेक्ट भएको भए सायद त्यो एउटा पार्ट मेमोरीको ड्यामेज वुड हेभ बिन इनफ टु टेक हिम डाउन, तर त्यहाँ सकेन र त्यसै second turtle of the game is up already, so let's see which team will be taking this second turtle. Okay, currently Xborg is there trying to, you know, lower down. Tara Hayabusa and Kufra and all, they are focused on this goal lane right now. Hamro Apex त्यहाँपट्टि, you know, kind of invade गर्नको लागि. The guiding wind was blocked by the bouncing ball. त्यसको कारणले गर्दा, you know, Gonigon could not teleport dash through the Matilda's guiding wind. That was a really good bouncing ball from Kufra. अझै पनि dive in गर्न खोज्दैछ. Tyrant's Rage coming in from there. तर फेरि, you know, Circling Eagle ले त्यहाँ राम्रो play make गरेका थिए. And Farsa has fallen down. Yeah, look at that low HP. कति low HP मा हुनुहुन्छ लक जिउ भनेर चाहिँ लाइक हुन्छ नि damage was quite good from which हैन, त्यो बेसिक अट्याकको damage was quite insane. Not just that basic attack, सायद त्यहाँ याहीको चाहिँ सुरिकेनको कारणले गर्दाखेरि पनि damage आएको थियो, but at the same time that he faced a lot of damage but still managed to survive in a very low HP. That was quite insane. त्यहाँनिर त्यो हुन्छ नि टर्टल छोड्नु भयो, त्यो गोल्ड लेनलाई सायद त्यो रोटेसन गर्न सजिलो होस् भनेर उहाँले गोल्ड लेनलाई चाहिँ टिम T2K ले सायद गोल्ड लेन चाहिँ लिइहालौँ. गोल्ड लेनको चाहिँ एउटा टावर डाउन भयो पनि ब्रडी विल म्यानेज टु रोटेट, जस कारणले गर्दाखेरि ब्रडी फेड हुनेछ भन्ने हिसाबले सायद उहाँले त्यो ट्राई गर्न खोज्नु भएको थियो होला, त्यो एउटा लेट्स से स्ट्राटेजी. तर त्यो स्ट्राटेजी उहाँहरूको सफल हुन सकेन. त्यो हुन्छ नि प्रेजेन्स अफ लक एन्ड त्यो टाइमिङ अफ हाम्रो फार्सा जेरक्स बिङ देयर. तर जेरक्स अलिकति अगाडि बढ्न पुग्नु भएको थियो, जस कारणले गर्दाखेरि उहाँलाई सजिलैसँग टेक डाउन गर्न सकियो इन द्याट इनसाइड द टरेट. र त्यो जुन हुन्छ नि गाइडिङ विन्ड पनि उहाँले युज गर्न सफल हुनु भएन त्यहाँ खुफ्राको स्टन टाइरेन्स रिभेन्जको कारणले गर्दाखेरि, टाइरेन्स रेजको कारणले. Okay, so अहिलेको लागि kind of माहौल शान्त भएको छ. I mean, both teams have got a breath of fresh air. अहिलेको लागि के सासलेलाई ठाउँ छोडेको छ, but still XP lane मा we can see the members are trained to kill. They are trained to kill, so let's see उनीहरूको ट्रेनिङ त पे अफ गर्छ कि गर्दैन त. मिड लेनमा पनि kind of, you know, bushes-हरु secured गरेरै राखेको छ so far trained to kill teamले. But here goes you know, quad shadow onto the Farsa त लागेको थियो, but I don't think he will commit to that. You know, there's the tanky Baksha right there showing his presence. Top lane ma feri rotate गर्दैछन्. So what do you think overall, like कस्तो गइरहेको छ त हाम्रो game? The game is quite going like हुन्छ नि एउटा के भन्ने त्यो both the teams are playing very disciplined के त्यो धेरै इन्गेजमेन्ट गर्न खोजिरहनु भएको छैन. जहाँ किल लिन सकिन्छ त्यहाँ किल लिने, अनि किन नसक्ने ठाउँमा त्यो इन्गेज गरिरहेको छ भने त्यो डिसइन्गेजमेन्ट इन्स्टेन्टली गरिहाल्ने. त्यहाँ कोही पनि मेम्बर्सलाई चाहिँ गुमाउन नचाहने जस्तो देखाइराख्नु भएको छ भने त्यहाँ किलको मामलामा ओके त रेट्रिब्युसन ब्याटल लुनाटिक पाँडाले टर्टल लिइसक्नु भएको छ भने देख्न सकिन्छ. तर एकदमै प्रब्लमेटिक सिचुएसनमा परिसक्नु भएको छ हाम्रो
hybrid Jura hybrid take down also for myself with that last sanity when they another pop up just to make that one member survive and it is like bouncing ball and that Tyrant's Revenge also took up and below HP trying to survive Yahiko then into running panda damage shocking eagle पनि आइसकेको छ त्यहीमाथि देख्न सकिन्छ एकदमै heavy damage face गर्दै हुनुहुन्छ भने एकदमै low HP master up will get taken down by the hands of luck when they recall गर्न सफल हुनु भइसकेको छ Yahiko Ju and for the expense of a turtle and one kill हाम्रो टिम फोर मेकर्सले चाहिँ त्यो जुन गोल लिड हल्का भए पनि बनाइसक्नु भएको थियो ट्रेन टु किल त्यो चाहिँ गुमाउन सफल हुनु भइसक्यो लाइक गुमाउनु नै भएको छ भनौँ न एक हिसाबले अनि त देख्छ फेदर स्ट्राइक एकदमै लो एचपीमा बन्न सफल हुनु भइसकेको छ टु अफ द मेम्बर्स फ्रम टिम ट्रेन टु किल त्यहाँदेखि पुल ब्याक गर्ने सम्भावना रहेको थियो बट बाक्स्या शिल्ड युनिटी एन्ड अहिलेको लागि स्केप गर्न सफल हुनु भइसकेको छ लुनाटिक पान्डा Okay, meanwhile at Abatti we can see which is there focused on the objective, able to take down the mid lane turret. यसै गरी अर्को एउटा shadow kill आएको थियो फार्सालाई निकै टार्गेट गरेको छ है त यतापट्टि beautiful Tyrant's Rage coming in from the Kufra. Let's see हाम्रो Gon is there to fend off the members so त्यसको कारणले Baksha is able to survive out of there. But त्यहाँपट्टि train to kill को जुन प्रकारले they engaged, they dived, it came out as a success for them. Yes, very much that. त्यहाँ देख्न सकेको थियौँ लाइक फिराको आर्मर अहिलेको लागि डाउन हुन सक्ने सम्भावना चाहिँ लाइक एकदमै लो छ किनभने सायद त्यहाँनिर एक्सपोकले चाहिँ हुन्छ नि ट्रेड नट आर्मर बनाइसक्नु भएको छ जस कारणले गर्दाखेरि पक्कितोको ड्यामेज इज नट गोइङ टु इनफ टु टेक डाउन द्याट फिराको आर्मर र फेरि पनि अर्को टर्टल नभइकन अब सिधै लर्ड नै आउनेछ सो त्यो लाइक अभियसली टर्टल इङ्गेजमेन्ट अलिकति डिले भएको कारणले गर्दाखेरि नै हुनसक्छ भने लेट्स सी विच टिम विल बी टेकिङ द्याट लर्ड फाइटभन्दा अगाडि एउटा विल बी सिङ अ ह्युज इङ्गेजमेन्ट फर स्योर र अलरेडी एउटा गोल लिड चाहिँ बनाइसक्नु सफल हुनु भइसकेको छ फेरि पनि ट्रेड टु किलले त्यो गोल लिड आफ्नो हातमा पारिसक्नु भएको छ द्याट इज अराउन्ड लाइक 2K त नभनौँ जस हुन्छ नि चाहिँ अराउन्ड 2K नै भन्न सकिन्छ 1.8K को गोल लिड बनाउन सक्नु भइसक्यो द फर्स्ट लर्ड इज अप इन द ल्यान्ड अफ टर्न अलरेडी कसले लिएर जानुहुन्छ होला त लर्ड राइज Okay, so far the for Merical they are kind of set on the scene. The train to kill भने अर्को साइडमा पनि they can really pressure because Hayabusa is really good for split pushing as well. So Lordले त्यति affect पनि नगर्ला. Meanwhile for Merical अहिलेलाई चाहिँ ग्रुप टप नै भइरहेको छ and we can see Matilda को पनि यता फ्ल्याश अफ voices आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already from team train to kill. र यतापट्टि हाम्रो आएको छ है the Tyrant's Revenge from Kufra and guiding wing को throughबाट Baksha is able to reposition himself तर फेरि अर्को एउटा engage maybe breakdown हुन सक्ने chances छ. All the members of both teams are currently present on the scene and again they fall out to get some space from each other. Team for Merical eSports ले त्यहाँनिर हेभी रिसोर्सेसहरू बर्न डाउन गरिसक्नु भयो फेदर स्ट्राइक रहेको छैन बाक्सियाको टर्टस पोजिसन रहेको छैन सो दिस कुड बी अ लिटल बिट अफ रिस्की फ्याक्टर किनभने लाइक ओके रेट्रिब्युसन बिना रेट्रिब्युसन युज भएको थियो बट बब यु म्यानेज टु सेक्योर द्याट लर्ड फर्स्ट लर्ड अफ द गेम त्यहाँ क्वाड स्याडो युज गर्नुभएको छ सायद त्यहाँनिर टेक डाउन गर्न सफल हुनुहुनेछ बट फ्ल्याक्स अफ फोइसेसको सिनले गर्दाखेरि बाँच्न सफल हुने लुनाटिक पान्डालाई सरी हाम्रो याहीको जिउलाई पिन डाउन त गर्नुभएको थियो लुनाटिक पान्डा जिउले ड्यामेज कसैको पर्याप्त रहेको छैन Xerox is a low HP but Apex will not let him survive and then another ramp use गर्नुभएको थियो Apexले एकदम perfectly to flicker with his concussive blast Xeroxलाई टेक डाउन गर्न सफल हुनुभएको थियो Okay, so they're really targeting Xerox right now because हामीले त्यो further strike को जुन damage छ नि we have noticed that is really deadly weapon भनौँ उनीहरूको लागि like literally त्यत्रो long range बाट nuke गर्न सक्छन् so फार्सालाई target गरेर it is a really good move coming in from train to kill र अब Lord भने हाम्रो bot lane को तर्फबाट आउँदैछ and looks like this mid outer turret has gone down as well र kind of defensive position मा बस्नु परेको छ so far हाम्रो for Merical को अहिलेको लागि let's see if they can come back from this situation or not. Pokito trying to do this split push किनभने उहाँलाई थाहा छ कि like for Miracles they will manage somehow like defend this lord किनभने lord level 1 को lord रहेको छ and the tower capacity पनि अझै बाँकी रहेको रहेछ तर पनि देख्न सकिन्छ the engagement torches position use गरिसक्नु भएको छ bottom lane को inhibitor turret gone down by the hands of Witch then feather strikes us to zone out team to kill Tyrant's Revenge on cooking तर कसैलाई पनि कनेक्ट गर्नु भएन भने त्यहाँ देख्न सकिन्छ हाम्रो हाइब्रिड जिउले पनि एउटा टर्रेट लिएर सक्नुभएको छ टप लेनको Yep, top. I mean, they kind of no one went top. I mean, what could they throw in Grand Gun? I mean, Paisa train to kill. They are really on a comfortable position so far. Brody, I mean, you Torret man focus where perhaps got rid of the so yeah, they were kind of objectively focused as well on train to kill. So for Merical, they have a team fight break point on both sides. But
do you think अब late game lead गर्दा चाहिँ what do you think हाम्रो यताबाट for Merical कोबाट त्यस्तो heavy damage आउनेवाला छ कि छैन त? So, talking about late game, Farsako Feather Strike damage late game, it is insane. So त्यो कुरा गर्ने हो भने Bob has to continuously be like waiting for कतिखेर चाहिँ use गर्ने त्यो हाम्रो like nether realm हैन. So Bob has to be very careful पनि किनभने त्यो Feather Air Strike ले one shot and त्यो I guess one shot and that त्यो shield जाने छ. त्यो Quad Shadow use गर्नु भएको थियो just to do some poke damage. But yes कुरा गर्दै थियो त्यो हुन्छ नि Xerox को Feather Strike. That is going to be the core damage source for team for Miracles अबको केही क्षणमा चाहिँ किनभने उहाँले यदि for Miraclesले कसैलाई यदि कसैको यदि vision प्राप्त गर्न सफल हुनुभयो भने त्यहाँ Feather Strike and कसैले stun गर्न सफल हुनु भने Feather Strike को 2 shot and marksman especially marksman र magesहरू that's all and even assassin heroes याइको जीको जुन रहेको छ त्यो हायाबुसालाई पनि टेक डाउन गर्न निकै सजिलो हुनेछ if त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरुको हात स्याडो किल एन्ड क्वाड स्याडो दुईटै चाहिँ याइको जीको हातमा छैन भने and the second lord is up already so yes Tenio like the Xerox has to position him quite well एकदम फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ नि कतिखेर एंगेज गर्ने त्यो अल्टिमेट युज गर्ने फेदर स्ट्राइक आइसकेको छ त्यहाँनिर हाइब्रिड च्युट एउटा अर्को टर्रेट लिइसक्नु भएको छ भने देख्न सकिन्छ कोही पनि टेक डाउन गर्न सफल हुनुभएको छैन एकदमै लो एचपीमा सर्भाइभ गर्न सफल हुनुभएको छ एपेक्स 2 एन्ड मासोरा Okay, so far hybrid चाहिँ यता split push को like track मा राखिरहेको छन् so far lane the four of them for Merical को they just stick together and the one member हाम्रो hybrid चाहिँ kind of off position बाट त्यहाँ pick off गर्न आउँछ होला but again this Brody is really focus on the turret हाम्रो mid को inhibitor पनि गइसकेको अवस्था छ for Merical को side बाट and currently they are just pressurizing bot lane को बाट lord आइसकेको छ spawn भइसकेको छ we saw the circling eagle from the Matilda right there र त्यो पनि त्यस्तो खासै good use मा त्यहाँ पुट भएको छैन हेरौँ अब रिसोर्सेसहरु आफ्नो कसरी युटिलाइज गर्छन् त बोथ टिम्स को बाट hybrid has to फेरि पनि hybrid Xerox has to watch out हैन कतिखेर चाहिँ उहाँले फेरि स्ट्राइक युज गर्ने याइको जिउ क्वाड स्याडो को साथ डाइभिङ बाट खोल्दै हुन्छ कि पोक ड्यामेज को साथ फर्के आइसक्नु भएको छ इन्डियन युजर्स द फेदर स्ट्राइक तर मास्टर अप विल टेक डाउन ड्राटिक पान ड्राटिक समथिङ द नॉट इज डाइरेक्टली गोइङ इन फर दैट बेस दैट युजर्स अफ नेदर रैम्प एकदमै लो एचपी द बेस has been taken down by team Train to Kill the match goes in the hands of Train to Kill Yup, yet again, यता team fight आफ्नै सुरमा break out हुन आँटिरहेको थियो. I was just seeing that Brody like एक ताली पनि distract नभएर Brody was just tapping on that prioritize button and with that even in the wind of nature as well, Brody ले त्यस्तो target गर्न पनि खासै कोही आएन and with that space Brody has hold the team Train to Kill has took this game number 1 in their hands. Before Merical Kolaki, next game they'll have to come up with some better strategies, hopefully, and we will see you guys on the game number 2. they will manage somehow like defend this lord किनभने lord level 1 को lord रहेको छ and the tower capacity पनि अझै बाँकी रहेको right तर पनि देख्न सकिन्छ engagement choices आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are 2 anti items already completed kill र यतापट्टि रहेको छ त्यो हायाबुसालाई पनि के सजिलो हुन्छ if त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरुको स्याडो किल फोकस गरेर चाहिँ उहाँले त्यो कतिखेर एंगेज गर्ने त्यो अल्टिमेट युज गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँनिर हाइब्रिड च्युट एउटा अर्को टर्रेट लिइसक्नु भएको छ आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are 2 anti items already completed kill र यतापट्टि this could be a little bit of risky factor किनभने like okay retribution you manage to secure that they will manage somehow like defend this lord किनभने lord level 1 को lord रहेको छ and the tower capacity पनि अझै बाँकी रहेको right तर पनि देख्न सकिन्छ the engagement they will manage somehow like defend this lord किनभने lord level 1 को lord रहेको छ and the tower capacity पनि काउन्टर गर्नुभएको थियो एउटा टिममा थिए but damage पनि पर्याप्त रहेको छ Xerox is a low HP but Apex will not let him survive and then
another red buddy. Versus आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already continuing kill redabody. So this could be a little bit of risky factor. Like, okay, retribution. We not retribution use like the top manage to secure that we managing to. They will manage somehow like defend this Lord, Lord, level 1 Lord right and this tower capacity of the battle right, so it's pretty high. So Genome has to watch out and for the direction manipulation like usually. Yeah, I could use quad shadow to start diving for the full services. रहेको छ त्यो हायाबुसालाई पनि टेक डाउन गर्न निकै नै सजिलो हुनेछ इफ त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरूका स्याडो किल आउन गर्नुभएको थियो डु नट एडभान्टेज हुने ड्यामेज कसैको पर्याप्त रहेको छैन Rox is coming low HP but Apex will not let him survive and then another red buddy फेरि पनि हाई Xerox has to watch out and कतिखेर चाहिँ उहाँले स्ट्राइक युज गर्ने या I could use क्वाड स्याडोको साथ डाइभिङ गर्न कोसिस आउन गर्नुभएको थियो डु नट एडभान्टेज हुने ड्यामेज कसैको पर्याप्त रहेको छैन Rox is coming low HP but Apex will not let him survive and then another red buddy. So this could be a little bit of risky factor. Like, okay, retribution. We not retribution use like the top manage to secure that we manage to. They will manage somehow like defend this Lord, level 1 Lord right and now the capacity of the battle right. So the engagement we manage to. They will manage somehow like defend this Lord, level 1 Lord right and now the capacity of the battle right. So the engagement we managing to. They will manage somehow like defend this Lord, level 1 Lord right. Versus आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already continuing kill redabody. आउन गर्नुभएको थियो डु नट एडभान्टेज हुने ड्यामेज कसैको पर्याप्त रहेको छैन Rox is coming low HP but Apex will not let him survive and then another red buddy. So this could be a little bit of risky factor. Like, okay, retribution. We not retribution use like the top manage to secure that आउन गर्नुभएको थियो डु नट एडभान्टेज हुने ड्यामेज कसैको पर्याप्त रहेको छैन Rox is coming low HP but Apex will not let him survive and then another red buddy. So this could be a little bit of risky factor. Like, okay, retribution. We not retribution use like the top manage to secure that Lord. First Lord of the game, like one shadow use the side and take out on top of it. So this could be a little bit of risky factor. Like, okay, retribution. रहेको छ त्यो हायाबुसालाई पनि टेक डाउन गर्न निकै नै सजिलो हुनेछ इफ त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरूका स्याडो किल we managing to. They will manage somehow like defend this Lord, level 1 Lord रहेको छ and tower capacity of the battle right. So रहेको छ त्यो हायाबुसालाई पनि टेक डाउन गर्न निकै नै सजिलो हुनेछ इफ त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरूका स्याडो किल आउन गर्नुभएको थियो डु नट एडभान्टेज हुने ड्यामेज कसैको पर्याप्त रहेको छैन Rox is coming low HP but Apex will not let him survive and then another red buddy. So this could be a little bit of risky factor. Like, okay, retribution. We not retribution use like the top manage to secure that it's pretty high. So Xerox has to watch out and कतिखेर चाहिँ उहाँले स्ट्राइक युज गर्ने या I could use quad shadows to start diving गर्न कोसिस रहेको छ त्यो हायाबुसालाई पनि टेक गर्न निकै नै सजिलो हुन्छ इफ त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरूका स्याडो किल आउन गर्नुभएको थियो डु नट एडभान्टेज हुने ड्यामेज कसैको पर्याप्त रहेको छैन Rox is coming low HP but Apex will not let him survive and then another red buddy. रहेको छ त्यो हायाबुसालाई पनि टेक गर्न निकै नै सजिलो हुनेछ इफ त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरूका स्याडो किल फोकस गरेर चाहिँ उहाँले त्यो कतिखेर इङ्गेज गर्ने त्यो अल्टिमेट युज गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँदेखि हाइब्रिड सिट एउटा अर्को प्रायोरिटी मोबाइल सक्छ कोही पनि टेक डाउन सफल मोबाइल फोकस गरेर चाहिँ उहाँले त्यो कतिखेर इङ्गेज गर्ने त्यो अल्टिमेट युज गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँदेखि हाइब्रिड सिट एउटा Versus आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already continuing kill redabody. Managing to. They will manage somehow like defend this Lord, level 1 Lord right and now the capacity of the battle right. Versus आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already continuing kill redabody. Managing to. They will manage somehow like defend. Hello and welcome back, you guys. Very पनि second game between the team T2K र Miracles eSports लिएर हामी आइ नै सकेको छौँ. First game was quite hectic. मैले first game को end मा चाहिँ match भन्न पुगेको छु. त्यसको लागि क्षमा चाहन्छु. T2K ले चाहिँ first game आफ्नो हातमा लिइसक्नु भएको छ भने Miracles eSports मा लाई अब reverse sweep गर्ने बाटो छ, but at the same time let's see if they will be managing to take the reverse sweep किनभने first game from T2K that was insane. It was हुन्छ नि एकदमै hectic.
And Rise, what do you have to say about the first game? Yeah, first game, I mean, Train to Kill, they really showed off their potential. I mean, for Merical, Jun Prakarle last time, kind of off meta picks got Rapani, they had secured the victory. Espali said Train to Kill, they are properly trained this time to take down for Miracle. First game we can see this the हल्का में लेने वाला team छैन. They have come in prepared for this for Miracle team especially. र अब going through the draft, let's just discuss the bans. But okay, before that, हाम्रो भ्युवर्सहरूले त्यहाँ ऱ्यान्डमली डायमन्ड्सहरू चाहिँ पाइरहनुहुन्छ लाइक गिभ अवे जितिरहनु भएको हुन्छ सो हाम्रो एकजना भ्युवर्स सचिनज्यूले चाहिँ 100 डायमन्ड्स जितिसक्नु भएको छ सो कङ्ग्रेचुलेसन मिस्टर सचिन फर विनिङ द 100 डायमन्ड्स please contact our official members or sorry, I mean managing teams to get the diamonds you just won. Yes, coming back to the match, our first ban phase already complete भइसकेको छ. And looking at the ban phase, त्यहाँनिर Lunatic Panda र हाम्रो Lockju or let's say the roaming position and the jungle position दुईटैमा आउन सक्ने त्यो Panda, which is that Akai ban गरिसक्नु भएको छ. Paramis respect ban to the Rocks, the Fedrin respect ban to once again Lockju. Okay, र यता पिक्सहरूको हेर्दाखेरि we saw first pick being the Nolan र नोलनको स्टारलाइट आएको छ kind of spotlightमा आएको छ नोलन बट त्यो भन्दैमा I mean first pick उनीहरूले गरेका छन् यता what do you think Nolan I mean usually त हामी देख्दैनौँ है त्यति first pickमा त Nolan is very unique नै भन्न चाहन्छु for the first pick र साथै यहाँनिर first phase मै लकज्यूले चाहिँ टिग्रियल उठाइसक्नु भएको छ so that means the Apex has to go with that either chip or Minotaur किनभने यदि उहाँले अहिले नै त्यो दुईटाबाट एउटा हिरो पिक गर्नु भएन भने इट इज गोइङ टु बी भेरी हार्ड र अर्को कुरा भनेको फोर्मिकल्सबाट त्यो मिड लेनमा डिगी आउने त चान्सेस एकदमै लो छ बिकज डिगी इज फाइट हुन्छ नि लाइक रोमिङ पोजिसनमै राम्रो भएको हिरो बट यस त्यहाँनिर एपिक्सले चाहिँ त्यो चिपलाई चाहिँ सेक्योर गरिसक्नु भएको छ अभियसली सो लेट्स सी वाट विल बी द रेस्पोन्स फ्रम टिम फोर्मिकल्स फोर्स टकिङ अबाउट त्यही हुन्छ नि यदि त्यहाँ मिनोटोर लिनुभएको सायद मिड लेनमा चाहिँ फोर्मिकल्सको जुन एउटा हिरो फ्लेक्सिबिलिटी छ त्यसलाई मध्यनजर गर्दै फोर्मिकल्स दे कुड हेभ गन विथ द्याट डिकी बिङ इन द मिड लेन सो त्यस कारणले गर्दाखेरि पनि सायद त्यहाँनिर हतारमै त्यो चिप चाहिँ लिइसक्नु भएको छ एन्ड जेरक्स इज गोइङ विथ his another very good hero, Valentina. Okay, Valentina, हामी यता देख्न पाएका छौँ and चिपको shortcut definitely might be their priority move. I mean, why not have one teleportation when you can have I mean, why only have one teleportation when you can have two in the game? So shortcuts हामी देख्न सक्छौँ होला. We might just see 1v1 and then there's just two shortcuts and that will turn into a brawl 5v5 त्यस्तो प्रकारको पनि but going on to the bans we can see for Merical को sideबाट they have chosen to ban the Arlot र अब पिक्सहरू हेर्दाखेरि there is still Trinticle को sideबाट there is still the side laners gold lane and XP lane left to pick so what do you think what bans we might see here like any guesses ban okay yes लागिरहेको थियो there is going to be that Yuzong भनेर and yes there is a Yuzong from Merical eSports उहाँले एउटा XP लेनर ब्यान गरिसक्नु भएको छ सो पोटेन्शियली अर्को एउटा चाहिँ गोल्ड लेनर ब्यान गर्न सक्ने सम्भावना रहेको छ जुन अहिलेको गेममा चाहिँ हाम्रो विचुको हातमा रहेको ब्रडी कुड बी अ भेरी गुड अप्सन किनभने रजरको अगेन्स्टमा ब्रडी कतिको काम लाग्ने रहेछ भन्ने कुरा हामीले त्यो फर्स्ट गेमबाट नै बुझिसकेका छौँ सो मेबी Merical eSports they might go with that ब्रडी ban and Train to Kill, let's see what they will be banning. But for Merical, they can either ban Brody or yes, that X-Borg. किनभने सायद त्यहाँ हाम्रो लुनाटिक पान्डाज्यूको चाहिँ जुन हिरो पोल or let's say उहाँको चाहिँ most of the time we see that जङ्गलमा चाहिँ ट्याङ्की जङ्गलर सो त्यस कारणले गर्दाखेरि त्यो एउटा फ्लेक्सिबल or एउटा एकदम इजी पोजिसनमा राख्नको लागि चाहिँ त्यहाँ फोर्मिकलको तर्फबाट एक्सपोर्ट ब्यान गरिसक्यो Okay, so far XP laners चाहिँ देख्दैछौँ हामी by being banned in the second phase so probably next ma pani XP laner नै ban हुने chances हरु छ because both teams they have still not picked र यतापट्टि maybe Pakito but okay Barat उनीहरूले ban गर्ने decision लिएको छ they still don't have the jungler as well for Merical sideबाट र अब hybrid last game त Pakito नै गएको थियो let's see if there will be any changes in his pick there must be a change किनभने पकिटो अलिकति ब्याकलाइन हिरोहरूलाई चाहिँ हुन्छ नि टार्गेट गर्ने हिसाबले चाहिँ लिइने गर्छ बट लाइक हुन्छ नि हाम्रो जुन बबजीले लिनुभएको त्यो लुई छ एन्ड देन एपेक्सले लिनुभएको त्यो चिप छ सो त्यो हेर्दाखेरि चाहिँ लाइक
उहाँ ब्याकलाइन होइन कि त्यो ब्याकलाइन जो डिस्ट्रोयर ब्याकलाइनमा आउने हिरोलाई चाहिँ ब्याकलाइन थ्रेट बन्ने हिसाबले चाहिँ रोटेसन गर्ने खालको चाहिँ देखिएको छ नि त त्यो डाइभर्जन एन्ड देन देयर कम्स द्याट सर्टकट सो त्यसले गर्दाखेरि चाहिँ दे had to go with that CC जुन चाहिँ अलिकति सस्टेनेबल हिरो छ एन्ड इभन बर्स्ट डाउन गर्न लाइक चङ्क डाउन गर्न स्पेसली त्यो मेज र मार्क्समेन्सहरूलाई एकदमै सजिलो हुने गर्छ विथ द्याट CC एन्ड यस यताबाट विथ ज्यूले भने चाहिँ लिइसक्नु भएको छ द्याट क्यारी विच आई थट वाज नट गोइङ टु बी हियर किनभने सायद त्यहाँनिर फेरि पनि ब्रडी आउन सक्ने चान्सेस रहिरहेको थियो ओभरअल लाइनअप हेर्दाखेरि बट देयर गोज मासारापको सिग्नेचर हिरो द्याट Terizla. So we are up for a treat. Okay, I mean, Terizla लिएको छ. I mean, yeah, as you said, Masarapको signature pick. तर यता Lunatic Pandaको sideबाट पनि we might, see some assassins. I mean, Roger, like they could still flex with Roger being as their jungler. But I think, Lunatic might be more comfortable around his own jungle heroes. But Valentina could actually copy that penalty zone or the shortcut. So this Kolaki, there is still chances to see some more exciting gangs. And Hayabusa has been locked up. Yeah, or the diversion. I mean, diversion को साथमा अर्को लाइक त्यो फोर मेकर्सको एउटा एकदम फ्याबुलस कम्बिनेसन भनेको चाहिँ टिग्रियलको अल्टिमेटको पनि हुन जान्छ किनभने टिग्रियल्स इम्प्लोजन विथ द डाइभर्जन अनि त्यो डाइभर्जनको रेन्जमा इफ दे थट कि लाइक लुई इज गोइङ टु कम नो यु आर गोइङ टु बी ट्र्याप्ड इन्स्टेड भनेर यसरी चाहिँ त्यहाँ इम्प्लोजन युज गर्न सक्नुहुनेछ फ्रम द साइड अफ फोर मेकर्स eSports but let's see if that's going to happen or not looking at the draft of both teams. What do we think, Rise? I'm expectation the mirror like a huge team fights case because both team fights more members are involved rather than 1v1 still to mirror expectations how your game kolaki to having those big team fight teleportation ultimates diversion shortcuts and then basically junglers haruko kura garda pani both are really good mobility junglers so ekarkako lane ma frequent gangs haru pani हामी देख्न सक्छौं होला that's my expectation overall. What do you think? Yep, मैले त्यही सोचिरहेको छु लाइक ग्याङ एन्ड ग्याङ इज गोइङ टु ह्यापन बट एट द सेम टाइम लुकिङ एट द हुन्छ नि त्यो जुन हिसाबको लाइन अप फ्रम टिम ट्रेन टु किलको हातमा रहेको छ सो द्याट इज गोइङ टु बी लाइक एउटा लेन चाहिँ माइट गेट अ लिटल बिट हुन्छ नि डाउनफल फेस द डाउनफल किनभने टिम फोर मेकर्स अघिको गेममा हामीले देखिहाल्यौँ त्यो त्यस्तो डेफिसिट गोल डेफिसिटमा त्यस्तो हारिरहेको गेममा पनि दे स्टिल म्यानेज टु टेक डाउन सो मेनी अफ द टरेट्स हुन्छ नि त्यो पुस गर्न एकदम सजिलो भइरहेको सकिरहेको भएको थियो but this time around if चिपको अल्टिमेटमा सबजना मेम्बर्स अफ टिम ट्रेन टु किल पिर्दै हो भने त्यो सर्टकटबाट छिरेर चाहिँ जहाँनिर ग्याङ गरिएको त्यहाँ ग्याङमा आउने हो भने चाहिँ द्याट इज गोइङ टु बी लाइक एउटा लेन चाहिँ दे हेभ टु गिभ अप अन द्याट हुन्छ नि किनभने त्यो अभियसली त्यो टिम फाइट लिइसकेपछि त्यो हुन्छ नि लाइक भनौँ न त्यो एउटा लेन चाहिँ एक हिसाबले छोड्नु नै पर्ने हुनेछ फर द साइड अफ टिम ट्रेन टु किल सो यस त्यही एउटा लेन प्रेसर चाहिँ सायद ट्रेन टु किलले फेस गर्नुपर्ने हुन्छ इन्स्टेड अफ टिम four miracles this time around. Okay, so level 4 पछि देख्छौँ होला I'm probably most of the team fights early game we saw that damage coming in from the Louis onto Valentina Tigreal to their recall भइसकेको छ अहिलेको लागि and again we saw look at the damage coming in from the Louis we might get to see a first blood here तर त्यहाँ okay Epix diving in with the flicker तर अर्को एउटा flicker pop off गरेको थियो Xeroxले Epix might get punished here and another member might get punished okay we saw a beautiful coordination त्यहाँ four Merical code members but Terizla is currently going in with his skills तर Nolan came in clutch again mobility jungle भएको कारणले yep reached on that team fight right on time just to get the kill on the Lunatic Panda. एकदमै इम्प्रेसिभ प्ले फ्रम याहीको उहाँ लाइक लिटरली त्यो हुन्छ नि मिड लेनको अदर साइडमा हुनुहुन्थ्यो बट ही म्यानेज टु कम विथ द्याट हुन्छ नि ड्यासेस एन्ड देन कपल अफ ड्यासेस एन्ड देन डिरेक्टली टुक डाउन लुनाटिक पान्डा उहाँले पनिस गर्न सफल हुनुभयो त्यहाँदेखि लुनाटिक पान्डाको चाहिँ हुन्छ नि त्यो स्याडो किल युज भएको भन्ने कुरा थाहा पाउने बित्तिकै नै दे इन्स्टेन्टली वेन्ट इन डाइभ इन किनभने इफ द स्याडो किल युज नभएको भए सायद मास्टर एफजीले पनि त्यस्तो धेरै इङ्गेजमेन्ट चाहिँ गर्नुहुने थिएन होला त्यो मिड लेनमा त्यो थोरै अलिकति लाइक लो बिपन पनि देखाउनु भएको थिएन पेनाल्टी जोन टु अफ द मेम्बरले क्याच गर्न सफल जर एक्सेप्ट द विच वी आर ट्राइङ टु सर्भाइभ बट या ही गो विल नट लेट हिम सर्भाइभ एन्ड विल गेट टेकन डाउन यो ब्लिट्जका साथ अहिलेको लागि हाइब्रिड विल बी एबल टु सर्भाइभ
Okay, so जुन 2 kills down भएको थियो त्यो अर्ली गेममा त्यसलाई रिकभर गरेर सक्सेसफुली आफ्नो गोल लिडलाई बढाएको छ हाम्रो ट्रेन टु किलले एन्ड आई थिंक दिस टर्टल इज गोना गो अन देयर साइड्स एज वेल तर अपोजिङ साइडमा लुनाटिक पान्डा स्टार्ट गेटिङ अन द्याट क्यारी राइट नाउ र यतापट्टि वी स स्याडो किल बट the damage is not enough currently चिप पनि त्यहाँ पुगिसकेका छन् thanks to his skill set र यसै गरी let's see हाम्रो चिपलाई kind of particularly drag down गरेको अवस्था छ and the shortcut has been copied by IMU from Valentina. The Roxy to shortcut Lisa Proviso, so that means we might be able to see some engagements happening here or there. That damage Lunatic Panda managed to survive. That's a very fast finger right there. I think the second that if anybody part of Orange Rock invasion, I saw somebody Yahiko is not giving up on that kill. Lunatic Panda is gonna close it himself, but he will be likely engaging or let's say just to एक हिसाबले झुक्क्याउन अनि छल्लाउनको लागि मात्र त्यहाँबाट चाहिँ रोटेट गर्नुभएको जस्तो देखिएको थियो भने एपेक्स धेरै नै राइभिङ गरिसक्नु भएको छ सायद अनि सर्टकट युज गर्ने सम्भावना लागि पाउसका साथ केही ड्यामेज फेस गर्नु भएको छ एपेक्स त्यहाँदेखि सर्टकट युज गरिसक्नु भएको छ अनि त्यहाँदेखि सकिन्छ त्यहाँदेखि पुल ब्याक गरिएको छ त्यहाँदेखि अर्क पेनल्टी जोन पनि आइसकेको छ याहीको म्यानेज टु टेक डाउन लक भने त्यहाँदेखि इन्स्टेन्ट टेक डाउन गरिएको छ जस्ट द लक एन्ड इट इज लाइक हुन्छ नि एक हिसाबले थोरै भए पनि गोल्ड लिड चाहिँ उहाँहरूको हातमा आइसकेको छ ट्रेन टु किल वन्स अगेन. Yup, double shortcuts there from both teams. That was an amazing sight to see. र त्यसको कारणले गर्दा yup, all 5 members just can come in with groups and just have ravish team fight. Right, but फेरि Apex is being the one providing the vision so far. I mean, he's being annoying at their faces. यसै गरी follow up दिनको लागि लोई पनि पुग्न त पुगेका छन्. Blue buff लिनमा हल्का डिफिकल्टी भएको अवस्था छ हाम्रो ट्रेन टु किल को लागि. Bottomमा we can see Yahiko and Witch diving on gone. Let's see if this Roger can come out alive. No, he cannot. Mega kill goes to the side of Yahiko. Lunatic Panda made a little bit of mistake. त्यहाँनिर हुन्छ नि उहाँले क्वाड स्याडोको साथ त्यहाँ स्याडो किल त युज गर्न सफल खोज्नु भएको थियो तर उहाँले युज गर्नु भएन उहाँले ब्याक जानुभयो बट स्टिल हि ट्राई टु रिइङ्गेज तर त्यो रिइङ्गेजको लागि त्यहाँ याहीको जिउ एन्ड क्विट जिउ दुईजना अलरेडी प्रेजेन्ट भएको कारणले गर्दाखेरि हि कुड नट डु द्याट भने त्यहाँ देख्न सकिन्छ अलरेडी एउटा क्याम्प आइसकेको छ भने देख्न सकिन्छ त्यहाँनिर लकलाई टिक डाउन गर्न सक्नुहुन्छ लकलाई एकदम लो एचपी त्यहाँनिर केही स्ट्राइक्स त युज गर्नुभएको थियो माशाराबज्यूले तर त्यहाँ कुनै पनि लकलाई भने कनेक्ट हुन सफल भएको छैन भने टर्टल हेज बिन स्टार्टेड बाई द टिम ट्रेन टु किल र त्यहाँनिर 2K को गोल लिड चाहिँ हामीले देख्न सकेको छौँ फ्रम द ट्रेन टु किल अप अगेन्स्ट द्याट ओके रेट्रिब्युसन ब्याटल सायद त्यहाँनिर भएको थियो बट याहीको विल बी टेकिङ द्याट रेट्रिब्युसन. Yup, okay, so yeah, Retribution battle ma Hayabusa kind of did the retrieve prematurely, thinking Nolan le pani त्यही गर्छ होला भनेर but Nolan stay calculated but bot lane ma shortcut खुलेको छ है त जसको कारणले 4 members able to dive त्यहाँ top lane मा पनि Terizla got a kill so it's a win-win situation for हाम्रो train to kill members को लागि but let's see they have gone to gank that Terizla bot lane ma and shadow kill has been used by Hayabusa but Terizla is still tanky enough to survive all the damage. र यसै गरी target shift भएको छ हाम्रो चिपको तर्फ and still they are not able to take down but the team fight is not over yet. There is the Valentina coming in with the flicker but the damage could not connect. That was quite a little bit of it was a very, very much like the hectic, like literally they were like rushing for Miracles, they were rushing for the kill. Then to remember like every takedown versus and it's kind of like aggression the first first game like harbier to aggression to देखाउन खोज्दै हुन्थ्यो. Penalty zone use up तर कसरी पनि क्याच गर्न सक्नु भएको छैन 1 मिनेट HP मा हालेको लागि Apex will be surviving. र त्यहाँनिर sustainability of that Terizla जुन टप लेनको फाइट रहेको थियो that was quite insane. त्यहाँ यदि Terizla or Apex दुईजनाबाट जो पनि टेक डाउन हुनुभएको भए I mean Master or Apex दुईजनाबाट जो पनि टेक डाउन हुनुभएको भए सायद that could be a very comeback scenario किनभने both of them are quite a little bit हुन्छ नि त्यो एउटा टप लेनमा ग्याङ भइसकेपछि 2 of them were only surviving. Okay, तर क्वाड स्याडो युज गर्न सक्नुभएको छ क्यारियरको लागि स्पिडी लाइट बिलका साथ स्केप गर्न सक्नु भएको छ बट अल्सो प्युरिफाई युज गर्नुभएको थियो उहाँले just to remove that shadow. Yep, I think त्यो त like kind of bait जस्तै नै हाम्रो लकले डाइभिङ गरेका थिए. He did have the implosion तर युज गरेन त्यहाँ प्युरिफाई बेट भएको छ अब क्यारीको. They have the information तर let's see if Tigreal can provide a set for his team. Okay, implosion त युज भएको थियो but unfortunately no follow up जसको कारणले गर्दा he will have to die alone there. र जसको कारणले अब हाम्रो train to kill they have the overall map coverage and this next turtle the third one will obviously probably go definitely will go to the side of train to kill. Hayabusa अझै पनि त्यहाँ enemy को jungle लिँदै
trying to pick up some solo members, but Apex after chip ko karanle he can just be there right on time. Apex को चाहिँ त्यो Vivac is going quite annoying. Dispersion rotation को combination हामीले देखिहाल्यौँ त्यहाँनिर एकदमै लो HP पार्न सक्नु भइसकेको थियो and the rocks will be getting taken down by the hands of Yahiko thanks to that fracture. र त्यहाँ फेरि पनि dispersion and rotation लकलाई heavy damage देख्न सकिन्छ ट्याङ्कलाई नै एकदमै heavy damage deal गर्न सफल हुनु भइसकेको छ Bob Julie, so that is going to be pretty annoying. त्यहाँ सायद rotation user top त्यहाँनिर gold त्यो red buff तर्फ rotate गर्नु भएको थियो एकदमै लो HP Gunnigan might get taken down एकदमै लो HP पार्न सक्नु भइसकेको छ escape गर्न खोजिनुहुन्छ with that like and bounce but Yahiko won't let him survive and Gunnigan gets taken down. Yeah, they are just, teleporting and just picking off these members, like पहिला हामी देख्छौँ like, tankले flicker को through एउटा pick off गर्छ यतापट्टि त we can see like map all around नै उनीहरू teleport हुँदै हुँदै यता members pick off गरेको scenario we can see here currently. Lunatic Panda sitting in a bush but Carry might be able to spot यतापट्टि quad shadow त use गरेको थियो but that won't be enough. Hayabusa kind of ran out of shadows there to teleport. Itapati, we can see Terizla being held all alone. All the ultimates have been popped off. Okay, there goes that penalty zone. Apex Blue will be taking down Xerox. Hybrid taking down that Masharap, and Luck also getting taken down by the hands of Yahiko. And the team fight goes in the hands of Train to Kill, which will be taking down that turret. And the team fight again. Team fight मा त तपाईको यो गेम पनि जान सक्ने सम्भावना रहिरहेको छ on the hands of Train to Kill if Team 4 Miracles will be able to defend this game. Yeah, I mean, like, team fight त्यहाँपट्टि it was just the Terizla being there from the side of Train to Kill. तर एक्कास, on the screen, like, all of a sudden Train to Kill को सब मेम्बर्सहरु त्यहाँ आए एक गरी र त्यसै गरी टिम फाइट आफ्नो तर्फ लिन सक्सेसफुल भएको थियो यतापट्टि. We can see again they are kind of being heavy on the invades on this for Merical right now. For Merical को लागि अब comeback गर्नको लागि they need to look for that proper set र proper opportunities. What do you think? के गरी अब comeback गर्न सक्ला त for Merical ले? I don't know where did 4 Miracles exactly went wrong. Yeah, they did everything in their hands with the rotation fine. एकदमै राम्रो. Bush check पनि एकदम राम्रोसँग गरिराख्नु भएको छ. But what's the worst part about the everything that's going on right now with the 4 Miracles के भइराछ भने चाहिँ like Train to Kill उहाँहरुको like हुन्छ नि त्यो जुन okay, Lunatic Panda will be taking down that Lord with that retribution battle. Like what I was saying is like Train to Kill को तर्फबाट चाहिँ like त्यो हुन्छ नि त्यो early game देखिको aggression जुन छ that is quite handy क्या. like त्यो chip एकदम धेरै त्यो invade मा बसिराख्नु भएको थियो continuously त्यहाँ Lunatic Panda ले चाहिँ जति सक्दो त्यो retribution use up गर्न or त्यो हुन्छ नि त्यो टिम फाइट्सहरु फोर्स त्यो लाइक हुन्छ नि त्यो चिप यहाँ छ चिपलाई टेक डाउन गरौँ भन्ने हिसाबले त्यहाँनिर सबजनाले बोलाउन एकदम बाध्य हुनुभएको थियो एन्ड त्यही मौकामा चिप इज गोइङ टु गो विथ द्याट सर्टकट र त्यहाँनिर उल्टो काउन्टर इन्गेजमेन्ट चाहिँ बन्न पुगेको छ एन्ड द्याट इज वाट्स कमिङ मोस्ट ह्यान्डी फर द टिम ट्रेन टु किल एन्ड अल्सो त्यो हुन्छ नि क्लम्प अप भएको बेला जुन टिग्रेलको इम्प्लोजनमा मोस्ट अफ द टाइम all the members of not just Train to Kill, 4 Miracles पनि clumped up हुन्छ. So त्यो मौकामा चाहिँ त्यहाँ implosion र त्यो dispersion rotation को combination is also coming very very handy. यो first lord रहेको थियो so easily defend गर्न सफल हुनु भइसकेको छ and with that gold gap why not किनभने look at that's almost like 7-8k को गोल लीड चाहिँ उहाँले बनाइसक्नु भएको छ भने देख्न सकिन्छ. त्यहाँनिर इम्प्लोजन एकजना मेम्बरको लागि मात्र युज अप गरेको थियो भने पुश ब्याक गरिएको छ. एकदम लो एचपी माइट गेट टेकन डाउन. Then he's still surviving. Masharap and Gunnigan will be taken down. Probably the hybrid take down on some provisions. They are also getting taken down by the hands of Yahiko. Double kill on the hands of Yahiko on that luck. But Lunatic Panda will be managing to survive and the only man defending the base. Okay, so त्यहाँतिर पनि currently हाम्रो 4 Merical they are kind of Terizla like solo एकजना मात्रै हो भनेर पनि अकेला छ भनेर हेपेको भनेर Terizla just showed off his tankiness there जसको कारणले but the only defender currently जुन थियो Hayabusa has also fallen down or technically they are kind of spending all of their resources र हिरोजहरु हेर्दा पनि हाम्रो यतापट्टि 4 Merical को साइडबाट they just have skill set like they engage and if the teammates they survive somehow like they cannot follow up much because Tigreal को पनि implosion गइसकेको हुन्छ. Valentina को पनि त्यो alt copy गरेको गइसकेको हुन्छ. Hayabusa को पनि quad shadow गइसकेको हुन्छ. Meanwhile हाम्रो यतापट्टि Train to Kill को sideबाट like their skills are really low on cooldown like Carry, Nolan, Louis they can just continuously like short cooldown after mana they can just follow up with their skills pretty easily. त्यसको कारणले चाहिँ
for Miracles, if they really want to pick off, they have to pick off the main damage dealers rather than the Terizla right now. Okay, implosion. Tenny implosion is a member from Mike Master. Tenny shortcut is going to the penalty zone. Of the member caught up. Yahiko and Tenny got a gun. Like take down someone with it. Take the HP. Luck getting taken down. Double kill on the hands of Yahiko. The Orca is a member. Koi khose there and such third draw. I guess they will be disengaging the taking down that Lord, which is going to be spawned in just about 10 seconds. Right, Tapani, we saw, they kind of just went in all in just for that chip. Just to kind of, chip can easily, survive. He's a tank after all. Yeah, that might be, what's making for Merical kind of lose on this team fight, kind of miss out. र अब लोड पनि गइसकेको छ यसपालि चाहिँ हाम्रो ट्रेन टु किल के हातमा हायाबुसा did not show off his retribution skills unfortunately for his team. तर let's see if they can defend this lord or not. What do you think, Rojan? Lord defend गर्न चाहिँ हल्का गाह्रो पर्न सक्ने सम्भावना छ because they do not have that हुन्छ नि high ground defend ability team for Miracles किनभने उहाँहरूको like almost like splash damage त छ but at the same time high ground defense भन्ने हिसाबले चाहिँ they don't have any heroes unless they manage to somehow गनीगनलाई चाहिँ protect गर्न चाहिँ त्यो Lord को लागि मात्र focus गर्न चाहिँ somehow if they manage that's the only possibility that the Lord like सजिलैसँग take down गर्ने किनभने नभए like Lunatic Panda he has to force out his shadow kill just to take down that Lord. And I guess he's trying to defend that Lord right on that spot where the Lord is. Opposite side. Going gone, Apex to take down on someone that was quite hectic. Like about say side the Lord is going to be easily defendable, but they say but that in mid lane because inhibitor turret when take down on someone in the bottom lane, therefore bottom minion pressure taking eye. So bottom lane company inhibitor turret जान सक्ने सम्भावना रहेको छ भने त्यहाँनिर base तर्फ Lord is marching in त्यहाँनिर एकदमै low HP Lunatic Panda बन्न पुग्नु भएछ र penalty zone to the members माथि त्यहाँनिर Luxury take down on someone which भने I guess another cockpit penalty zone but team Train to Kill will be making a clean sweep victory up against team 4 Miracles eSports. Yeah, yet again, त्यो team fight मा kind of chip like pick off गरेर टिग्रेलले आफ्नो implosion त्यहाँ already use गरेको थियो जसको कारणले now हाम्रो Train to Kill they were not scared of engaging. First of all, जसको कारणले गर्दा Terizla felt comfortable in just using the penalty zone onto the two members. Just कारणले carry which got the space which he needed just to push. हामीले first game मा पनि देखेको थियो Brody मा he was just locked in onto the turret. यो game मा पनि we saw carry just rapidly destroying the base turret. र यसै गरी yep, 2 games goes onto the side of Train to Kill. Final thoughts के छ त? Yep, like this game, like I don't know what they like to तपाईँले भन्नुभएको थियो कि like 4 Miracles eSports उहाँहरूको त्यो जुन single let's say not a single target like त्यो एउटा resources burn down भइसकेपछि they don't have any capacity for the re-engagement क्या त्यो in case the re-engagement आयो भने Train to Kill को तर्फबाट त्यो re-engage लाई face गर्न सक्ने उहाँहरूमा त्यो क्षमता नै थिएन त्यो हिरोजहरूको चाहिँ ड्राफ्ट त्यस्तो भएको थियो सो ड्राफ्टमा हार्नु भएको त भन्न चाहन्न बट एट द सेम टाइम जुन हिसाबको ड्राफ्ट Train to Kill को रहेको थियो जुन सर्ट कुलडाउनको चाहिँ हिरोजहरू एन्ड हाई ड्यामेज पोटेन्सियल भएको हिरोजहरू भनौँ न सर्ट कुलडाउनमै सो त्यो एउटा चाहिँ फाइदा Train to Kill लाई बन्न पुग्यो एन्ड अन टप अफ द्याट एकजना मेम्बर मात्र क्याचअप गरेर के भयो त Train to Kill को एकजना मात्र मेम्बर क्याच गरेर के भयो त लुईको त्यहाँनिर डाइभर्जन छ इफ नट एपेक्सलाई मात्र क्याच गरेको छ भने सर्टकट छँदैछ जुन हामीले देखिहाल्यौँ त्यहाँनिर बटम लेनको चाहिँ जुन हुन्छ नि इनिबिटर टरेट र सेकेन्ड टियर टरेटको बिचमा जुन फाइट भएको थियो एपेक्स जिउको लागि भनेर त्यहाँनिर इम्प्लोजन युज अप गरेको थियो बट एपेक्स म्यानेज टु ड्रप द्याट सर्टकट अनि त्यो सर्टकट इभन दो हि गट टेकन डाउन त्यो सर्टकटको रिइङ्गेजमेन्टले गर्दाखेरि 4 अफ द मेम्बर्स फ्रम टिम 4 Miracles eSports दे फेल डाउन सो त्यस्तो खालको चाहिँ लाइक लाइन अफ Train to Kill क्रिएट गरिदिएर त्यो एउटा सिनारियो भनौँ न एक हिसाबले चाहिँ Train to Kill को चाहिँ हुन्छ नि त्यो लेट्स से त्यो लाइनअप अफ लाइक त्यो लाइनअप एन्ड ड्यामेज आउटपुट एन्ड विथ द्याट सस्टेनेबिलिटी त्यो तिनटै एकदम राम्रो गइरहेको थियो एन्ड अन टप अफ द्याट क्यारीलाई त्यो अर्ली गेममै हायाबुसालाई टेक डाउन गर्न नसक्नु त्यो पनि वाज क्वाइट हुन्छ नि लाइक अ सिन टु वाच किनभने क्यारी अर्ली गेममा त्यति धेरै ट्याङ्की त हुँदैन बट एट द सेम टाइम थ्याङ्क्स टु द्याट हुन्छ नि कमन एम्ब्लम एन्ड एट द सेम टाइम त्यो ब्रेभ स्माइट जस कारणले गर्दाखेरि हि म्यानेज टु सर्भाइभ र त्यसै गरी नै लाइक त्यसै त्यो सस्टेनेबिलिटी द ड्यामेज आउटपुट त्यो सबै चाहिँ Train to Kill को हातमा भएको कारणले गर्दाखेरि रिइङ्गेजमेन्ट टुल द मोस्ट इम्पोर्टेन्ट पार्ट द रिइङ्गेजमेन्ट टुल Train to Kill को हातमा भएको कारणले गर्दाखेरि 4 Miracles eSports they fell down in this game. Their first game that I don't know like the first game I say it was totally Train to Kill. Yep, and final conclude गर्नको लागि चाहिँ first यिनीहरूको म्याच परा बेला when for Merical won that I was
think, luck was on for Miracle side. तर यसपालि, trained to kill, they were really trained to kill, like kills हेर्दा पनि यो गेममा we saw most possibly the most amount of kills, from train to kill on to, for Miracle in our matchup between ma. But yeah, that is all for the first game. I mean, First match. Yeah. So we'll be Yeah. seeing you guys in the second match, which is going to be between the teams, I guess, the Unlisted and HFH eSports. So yes, see you Ooh. then. SI rotation user top than in the gold, the red buff after rotate the part of Bigo Q, below HP, cutting and might get taken down, below HP, a part of the base of it. Royal I am shall I be taken on the for if the quad status kills him are that status Mischievous rather than the Dennis right now. okay, implosion, then in implosion, I remember from my after then in short, but he's also Gonna go on their side as well. For opposite side, Lunatic Panda is targeting on that carry right now. Redabati, we saw Shadow Kill, but he managed to they will manage somehow like defend this Lord, Lord, level 1 to Lord Raikusa, and now the passive is back to right? yeah. Oh, it's diving in with a flicker for the Orco Yoda, flicker pop-up got to go to Xerox days. Like about the side, the Lord is going to be easily defendable, but they say, but that in mid lane was inhibited turret when take down on some of the bottom lane, therefore bottom lane immediate pressure, then out the going here, do not advantage today, but that is something for the other accident. Xerox is a below HP, but FX will not let him survive, and then another remedy SI rotation user top that in gold, the red buff after rotation part of Bigo Q, HP, cutting and might get taken down, HP, a part of the base of it, he managed to they will manage somehow like defend this Lord, level 1 for Lord Raikusa, and now the passive is back to right? Yeah. Oh, it's diving in with a flicker for the Orco Yoda, flicker pop-up got to go to Xerox days. I think that's going on right now with the because we give it as a thing. Like trying to kill while to like really kill. Okay, you can see Terisla being held all alone. All the ultimates have been Okay, they will manage somehow like defend this Lord, Lord, level 1 for Lord Raikusa, and the tower capacity in your back here, right? Xerox has to watch out. I can put the heroes to elevated strike user. Yeah, I could use quad shadow to start diving got a full services. So this could be a little bit of risky factor. Like okay, retribution, we not or retribution, but if you manage to secure that. आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are 2 anti-heal items already completed kill Redabadi managing to they will manage somehow like defend this Lord, level 1 for Lord Raikusa, and now the passive is also back to right? That's going on right now because we give it as a thing. Like trying to kill while to like if you okay, Jurati Panda will be taking down that sort of that's going on right now because we give it as a thing. Like trying to kill while to like really Mischievous rather than the Terrorist right now. okay, implosion. Then implosion is I remember from my after then any shortcut is also one of the We can see Terisla being held all alone. All the ultimates have been okay, so that's going on right now because we give it as a thing. Like trying to kill while to like really kill आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are 2 anti-heal items already completed kill Redabadi. So this could be a little bit of risky factor. Like okay, retribution, we not or retribution you guys if you top manage to secure that Mischievous rather than the Terrorist right now. okay, implosion. Then implosion is I remember from my after then any shortcut is also one of the SI rotation user top that in gold, the red buff after rotation part of Bigo Q, cutting and might get taken down, HP, a part of the base of it. Gonna go on their side as well. For opposite side, Lunatic Panda is targeting on that carry right now. Redabati, we saw Shadow Kill, but SI rotation user top than in the gold, the red buff after rotation part of Bigo Q, HP, cutting and might get taken down, HP, a part of the base of it. Like about the side, the Lord is going to be
be defendable, but that enemy lane was pretty hard to take down some of the in the bottom lane. That's what we can pressure and focus for it as well. Funny can engage guarding to ultimately use for a strike. I said that the high pitch layer and also for that's going on right now with just give it as well. Like train to kill, Marco like really kill. Right, so I have like take on if you quite that so this could be a little bit of risky factor. Like okay, retribution, be not retribution you manage to sort of secure that focus for it as you engage guarding to ultimately use feather strike. I said that the hybrid shoot or authority somebody something. We can see Terisla being held all alone. All the ultimates have been popping off. Okay, that's going on right now with the give it as one thing. Like train to kill, Marco like really kill. Versus आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already from being kill Redabody Ethics diving in with a flicker तर अर्को एउटा flicker pop up गरेको थियो Xerox ले technically high to this so Xerox has to watch out and for the hero to strike use गर्ने yeah it was used but that was the fast diving got a full circle he managed to they will manage somehow like defend this Lord level 1 Lord right and now the passive is the back right so here to that advantage today but damage was super Xerox is a little HP but Apex will not let him survive and then another remedy very high so Xerox has to watch out and for the hero to strike use गर्ने yeah I could use quad shadow to fast diving got a full circle that's going on right now with holding the give it as one thing like train to kill Marco like really kill as I rotation is the top that is gold sorry the red top of the rotation for the bike queue I can do it and might get taken down in the way about focus for it but the engage for it ultimately use for feather strike I said so that the high pitch layer and also for it like about the side the Lord is going to be defendable but that is the lane to be prepared to take down some of the bottom lane that's what we can pressure it is pretty high so Xerox has to watch out and for the strike use गर्ने yeah I could use quad shadow to साथ diving got a full circle रहेको छ त्यो हायाबुसालाई पनि टेक डाउन गर्न निकै सजिलो हुनेछ if त्यो quad shadow shadow kill चाहिँ उहाँहरुको shadow kill आउन गर्नु भएको थियो दुईटा टिमले चाहिँ but damage कसैको पर्याप्त रहेको छैन Xerox is a little HP but Apex will not let him survive and then another remedy focus गरेर चाहिँ उहाँले त्यो कति engage गर्ने त्यो ultimate use गरे feather strike आइसकेको छ त्यहाँदेखि high pitch shoot एउटा अर्को direction भएको छ कोही पनि टेक डाउन सफल भएको फोकस गरेर चाहिँ उहाँले त्यो कति engage गर्ने त्यो ultimate use गरे feather strike आइसकेको छ त्यहाँदेखि high pitch shoot एउटा अर्को choices आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already from being kill Redabody we can see Terisla being held all alone all the ultimates have been popping off. Okay, they will manage somehow like defend this Lord level 1 Lord right and now the passive of the battle right so out the going here to that advantage today but damage कसैको पर्याप्त रहेको छैन Xerox is a little HP but Apex will not let him survive and then another remedy voices आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already from being kill Redabody out but he's still surviving Nasharat and Gunning will be taken down all the hype that he was supposed to also getting right hand yeah he goes voices आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already from being kill Redabody रहेको छ त्यो हायाबुसालाई पनि टेक डाउन गर्न निकै सजिलो हुन्छ if त्यो quad shadow kill चाहिँ उहाँहरुको shadow kill focus गरेर चाहिँ उहाँले त्यो कति engage गर्ने त्यो ultimate use गरे feather strike आइसकेको छ त्यहाँदेखि high pitch shoot एउटा अर्को direction भएको छ पनि high pitch so Xerox has to watch out and कति उहाँले feather strike use गर्ने yeah I could use quad shadow को साथ diving got a full circle he poke damage के साथ करके आइसकेको भएछ नि and he uses a feather strike तर master up with पनि high pitch so Xerox has to watch out and कति उहाँले feather strike gonna go on their side as well but opposite side Lunatic Panda is targeting on that carry right now Redabody we saw shadow kill but the damage is not enough. We're gonna go on their side as well. But opposite side, Lunatic Panda is targeting on that carry right now. Versus आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already from being kill Redabody the healers rather than the terrorists right now. Okay,
इम्प्लोजन त्यहाँनिर इम्प्लोजन एकजना मेम्बरको माइक मात्र त्यहाँनिर सर्टकट युज गर्न सक्नुहुन्छ फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ नि कतिपय एङ्गेज गर्ने अल्टिक युज गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँनिर हाइब्रिड ड्यु एउटा अर्को टर्टिङ भएको लाइक हुन्छ नि अब चाहिँ सायद त्यो लर्ड डिफेन्डेबल भन्दै थिएँ बट द्याट इज लेट बटम थिएँ तब पनि प्रेसर सायद रोटेसन युज गरेर टप त्यहाँनिर गोल्ड सरी त्यो रेड बफतर्फ रोटेट गर्नुभएको थियो एकदम एचपी कतिपय माइकले टेकन डाउन एकदम एचपी पार्न सक्नु भइसक्यो down. Then he's still surviving. Masha Rap and Gunny Gun will be taken down. All the hype letting down on some provisions. They are also getting taken out by hands of Yahi. Gonna go on their side as well. But opposite side, Maluatic Panda is targeting on that carry right now. Right over T, we saw Shadow Kill, but that's going on right now. That's what I'm saying. Like, 20 kills, why? So, like, 20 kills. Yeah. Oh, it's diving in with the flicker तर अर्को एउटा flicker pop up गरेको थियो Xerox ले we can see Terisla being held all alone. All the ultimates have been popping off. There goes that here to that damage. But there is a super other Xerox is going to HP, but Apex will not let him survive and then another remedy. So this could be a little bit of risky factor. You know, like okay, retribution. Be not retribution used by the other top. You manage to secure that pretty high. So Xerox has to watch out. I think what he is to try to use it. Yeah, I could use quad shadow to start diving for the full service. So this could be a little bit of risky factor. You know, like okay, retribution. Be not retribution used by the other top. You manage to secure that out. Then he's still surviving. Masha Rap and Gunny Gun will be taken out. All the hype letting down on some provisions. They are also getting taken out by the hands of Yahiko. Double kill on the hands of Yahiko now. Then he's still surviving. Masha Rap and Gunny Gun will be taken out. All the hype letting down on some provisions. They are रहेको छ त्यो हायबुसालाई पनि चेक गर्न फेरि सक्नुहुन्छ इफ त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरूका स्याडो किल फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ नि कतिपय एङ्गेज गर्ने त्यो अलिक युज गरेर फेरि स्ट्राइक आइसकेको छ त्यहाँदेखि हाइब्रिड एउटा अर्को टर्रेट लिइसक्नु भएको छ भने देख्छ that's going on right now with for Merical के भइरहेछ भने चाहिँ लाइक ट्रेन टु किल उहाँहरूको लाइक हुन्छ नि त्यो जुन लाइक हुन्छ नि अब चाहिँ सायद त्यो लर्ड इज गोइङ टु बी इजिली डिफेन्डेबल भन्दै थिएँ बट द्याट इज बी लेट टु गिभ द टर्रेट पनि टेक डाउन गर्न सक्नुहुँदैछ बटम लेन तर्फबाट पनि प्रेसर त्यतिकै आइरहेको छ सो बटम लेन पनि लाइक हुन्छ नि अब चाहिँ सायद त्यो लर्ड इज गोइङ टु बी इजिली डिफेन्डेबल भन्दै थिएँ बट द्याट इज बी लेट टु गिभ द टर्रेट पनि टेक डाउन गर्न सक्नुहुँदैछ बटम they will manage somehow like defend this Lord level 1 for Lord right so and now the passive to back right so yeah it's diving in with the flicker तर अर्को एउटा flicker pop up गरेको थियो Xerox ले फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ नि कतिपय एङ्गेज गर्ने त्यो अलिक युज गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँदेखि हाइब्रिड एउटा अर्को टर्रेट लिइसक्नु भएको छ So this could be a little bit of risky factor. You know, like okay, retribution. Be not retribution used by the other top. You manage to secure that Lord, first Lord of the game. Like Quad Shadow used by the side, then take out on self. So this could be a little bit of risky factor. You know, like okay, retribution. Be not retribution used by the other top. You manage to secure that Lord, first Lord of the game. Like Quad Shadow used by the side, then take out on self. Yeah. It's diving in with the flicker तर अर्को एउटा flicker pop up गरेको थियो Xerox ले pretty high. So Xerox has to watch out. Everybody here is to strike use गर्ने Yaigo Juice, Quad Shadow to start diving for the full service. Now, he's still surviving. Masha Rap and Gunny Gun will be taken out. All the hype letting down on some provisions. They are also getting taken out by the hands of Yahiko. So this could be a little bit of risky factor. You know, like okay, retribution. Be not retribution used by the other top. Manage to secure that counter here to that damage. But there is a super other Xerox is going to HP, but Apex will not let him survive and then another remedy. Voices आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already from Team Train to Kill Redabody they will manage somehow like defend this Lord level 1 for Lord right so and now the passive on the back right so now he's still surviving Masha Rap and Namaste यार सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु 69 Gaming presents Pro Series मा र आजको लागि for the second match as well म हुँ तपाईको कास्टर रोजन and for with me मेरो लागि अर्को मेरो साइक ज्यू पनि हुनुहुन्छ हाम्रो हाइड्रो ज्यू सो के छ सबैजनालाई स्वागत छ हामीहरुको 69 प्रो सिरिजको हामीहरुको अप्पर ब्र्याकेट लोअर ब्र्याकेट सेमी फाइनल्सहरु सबै लाइक हुन्छ नि
इम्पोर्टेन्ट म्याचहरू सुरु भइसकेको छ एन्ड त्यसमा इम्पोर्टेन्ट म्याचको पहिलो म्याचै 4 मेरिकल्स भर्सेस T2K रहेको थियो एन्ड द्याट म्याच मेड मी वन्डर हाउ टेबल्स क्यान टर्न सो इजिली T2K ले क्लिन स्विप हानेको छ 4 मेरिकल्सलाई एन्ड द्याट वाज प्रिटी मच अनएक्सपेक्टेड फर मी एज वेल सो टुर्नामेन्ट्स एकदमै तातिरहेको छ मौसम चिसो छ टुर्नामेन्ट तातो छ एन्ड लेट मी रिमाइन्ड यु अबाउट द स्पोन्सर एसएनएस एजुकेसन एन्ड माइग्रेसन यदि तपाईँहरूलाई आइल्स र पिटीमा इन्ट्रेस्टेड छ भने यु गाइज क्यान कन्सल्ट देम एन्ड युज 69GN फर 50% अफ अन यर कोर्स सो विदाउट एनी फर्दर एड्यु रोजन जाने होला त ड्राफ्ट फेजमा Yeah, we will be going to the draft phase. Third up, we also have an announcement for our own giveaway winner. I guess भर्खर पनि कसैले चाहिँ giveaway जित्नु भएको भन्ने कुरा चाहिँ एउटा इन्फर्मेसन आएको थियो मलाई, which is हाम्रो I guess yes, हाम्रो अपेक्षा पहाडी wins 100 diamonds. So I don't know if Facebookबाट हेर्नु भएको छ या YouTubeबाट, but जताबाट हेर्नु भएको छ, please contact our official management to claim your rewards. Yes, we are moving to our draft phase very shortly. The draft phase, first ban phase has already been complete from both the teams. What do you think? Are some of the bans are really kind of hydro? So yeah, bans हेरिरहेको छ एकदमै ट्याङ्की टाइपको ब्यानमा पनि बरास मिनाटोर एन्ड मथिल्डा ब्यान देखेँ मैले है अनि त्यसपछि अझै एचएफएचको ब्यान्स हेर्दाखेरि भेक्सन ह्यारिथ एन्ड आर्लट लाइक टिपिकल मेटा ब्यानहरू देख्छु म एन्ड पिक्सको कुरा गर्ने भने इन्स्ट्यान्टली स्ट्रेट पिक गरेका छन् या वेस्टेडले फ्रेडरिन एन्ड फलोअप गरेका छन् बेल्जिबमले एक्सबर्ग एन्ड अनलिस्टेडको कुरा गर्ने भने एन्जेला एन्ड युजोङ देख्छु म एन्ड मार्क्समेनमा न्याटन देख्छु सो अनलिस्टेडको पिक्स एकदमै इन्ट्रेस्टेड छ विथ द्याट एन्जेला एन्ड युजोङ कम्बो बट वेस्टेड if you guys have been watching the tournament and previous tournaments of Nepal, Wasted को retribution लाई doubt गर्न दिने मौका अहिलेसम्म वेस्टेडले दिएको छैन and Rosen, can you believe that how great retribution he really uses it? Like insane, yes. Wasted Yugo retribution is quite good. Like one of the best retributions that I've seen so far. Wako retribution is always spot on. So yes, let's see. Yeah, your game match if Instinct will be challenging Wasted or not for that retribution battles. But Chip, good engager has already been good roamer, good engager. The Y Wakle, and then that there is shortcut just like unexpected or let's say in a way expected नै चिप हुँदाखेरि चाहिँ एक्सपेक्टेड नै त्यो ग्याङ्ग्सहरू पनि कुनै न कुनै लेनमा चाहिँ हुने गर्छ एन्ड एचएफएचले चाहिँ एकदमै राम्रो ड्राफ्ट गरिरहनु भएको छ सो फार इफ आई हेभ टु कम्पेयर द ड्राफ्ट फेज सो फार होइन किनभने अनलिस्टेडको तर्फबाट दे हेभ अ रियली गुड ड्राफ्ट मिन लाइक दे हेभ गुड ड्राफ्ट बट एचएफएच दे हेभ अ ग्रेट ड्राफ्ट किनभने त्यहाँनिर वेस्टेड ज्यूले फेडरिन लिइसक्नु भएको छ विच इज अ मेटा हिरो बेल्जिबब गोइङ विथ द्याट एक्सबोक वेस्टेडलाई चाहिँ हुन्छ नि फेभरेबल कन्डिसनमा राख्न त्यो अनलिस्टेडको तर्फबाट एक्सबोक नआओस् भन्ने हिसाबले एन्ड लुमी गोइङ विथ द्याट चिप सो द्याट मिन्स दे स्टिल हेभ लाइक हुन्छ नि त्यो अर्को एउटा इङ्गेजमेन्ट टुल सो देयर इज अ लट अफ गुड ड्राफ्ट फ्रम एचएफएच and also even unlisted को पनि एउटा राम्रो ड्राफ्ट हो किनभने नतान is also a meta hero backline threat Yuzong and also very sustainable with the help of that Angela's hot card but मलाई चाहिँ किन HFH को ड्राफ्ट so far is looking quite impressive लाइक चिप देखिरहेको छु हामीले है चिप इज भर्खर रिसेन्टली रिलिज भएको हिरो पनि हो है त्यसमाथि अझै त्यस्तो टुर्नामेन्टहरूमा स्पेसली नेपालको टुर्नामेन्टहरूमा युज भएको चाहिँ खासै देखिँदैन बट टु बी अनेस्ट जुन प्रकारको इन्गेजमेन्ट र त्यो लाइक सरप्राइज इन्गेजमेन्ट चिपले प्रोभाइड गर्छ नि सायदै कसैले गर्ला किनभने लाइक चिप एक्लै आइरहेको हुन्छ है अनि हामीहरूलाई लाग्छ चिप एक्लै त लाइक टिपिकली ट्याङ्क रोमरहरूको काम हुन्छ नि अर्लीमा लाइक इफ हाइपर बफ हान्दैछ भने हामीहरू त्यो अपोनेन्टको ट्याङ्क आउँछ अगाडि चुप्प लागेर उभिन्छ मात्र लाइक लिटरली भिजन प्रोभाइड गरिरहेको हुन्छ कि कतिको फार्म गरिरहेछ भनेर चिप त्यस्तो त गर्छ लाइक बट त्यसरी नै छोडिराखौँ भने लिटरली अल्ट हानिदिन्छ त ठाउँको ठाउँ 5 जना आइरहेर घेरिरहेको हुन्छौँ कि हामीलाई सो द्याट एकदमै अनप्रेडिक्टेबल मुभ हान्छ चिपले त्यसमाथि रेड त्यो जुन रोटेसन प्रोभाइड गर्छ नि चिपले लाइक हि लिटरली टेलिपोर्ट्स थ्रु आउट द म्याप एन्ड जसले गर्दाखेरि त्यो आउटप्ले हुने ग्याङ्कहरू त्यो एकदमै अलर्ट हुनुपर्छ अपोनेन्ट सो अनलिस्टेड दे सुड बी रियली बी रेडी केयरफुल अबाउट द चिप बट इफ एक्सेप्ट चिप अदरहरू पिकहरू पनि एकदमै राम्रो छ क्लिन्ट लिएको छन् हाम्रो मरिमोले लाइक न्याटनलाई ब्रस डाउन गर्ने नै हो भने द्याट विल बी रियली भेरी इजी टु किल हिम अदरवाइज अरू कुनै मार्क्सम्यान हामीले लियौँ भने
इफ वी आर अट्याकिङ अट्याक स्पिड हो क्रिट हो भने नेटन ह्याभ द टाइम टु एक्टिभेट द विन्ड च्यान्ट तर लाइक क्लिन्टको लिटरली कस्तो हुन्छ भने क्रिट बिल्ड हुन्छ हाई ड्यामेज हुन्छ प्लाट हान्छ 2000 को ड्यामेज वान सर्ट भइरहेको हुन्छ हेभ यु फेस द्याट रोजन लाइक लिटर हेभ यु बिन वान सर्टेड बाई क्लिन्ट Yes, obviously मैले पनि लाइक मार्क्सम्यान खेल्दाखेरि चाहिँ मोस्टली अलिकति स्क्विशी हिरोजहरू नै हुन्छ नि त मार्क्सम्यान बट क्लिन्टको Yeah. ड्यामेज आउटपुट इज अ लट के लाइक फर्स्ट स्किल अनि त्यसपछि प्यासिभ एउटाले गर्दाखेरि नै आई हेभ बिन वान शटेड अ लट अफ टाइम्स बट हुन्छ नि क्लिन्ट बट यस त्यही कुरालाई रेस्पेक्ट पनि गर्नुपर्ने छ टिम अनलिस्टेडले सो दे हेभ टु वाच आउट फर द गोल लेट अ लट एन्ड स्पेसली कन्सिडरिङ द फ्याक्ट द्याट हुन्छ नि लुमीजीको प्रेजेन्सले गर्दाखेरि चाहिँ उहाँहरूले ओभरअल म्यापलाई नै एकदम केयरफुली हेर्नुपर्ने हुन्छ एन्ड द अनलिस्टेडको फाइनल टु पिक्स आर गोइङ टु बी नोलन एन्ड एडिथ बट एचएफएच इज गोइङ विथ द्याट लुनक्स विच इज गोइङ टु बी गुड बट एट द सेम टाइम लाइक अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहेको छ किनभने सिङ्गल टार्गेट हिरो लुनक्स सो अलिकति थोरै भए पनि गाह्रो पर्न सक्छ जस्तो लागिरहेको छ विथ द्याट HFH को हातमा लुनक्स what do you think like हुन्छ नि लुनक्सको सिंगल टार्गेट is it going to be a favor or is it going to be a disadvantage for HFH त्यो रोजन वाट आइम गन से इज यो मेरो पर्सनल ओपिनियन हो होइन इट अल डिपेन्ड्स अपन द पोजिसनिङ है किनभने Oh, लाइक इफ त्यो ब्ल्याक अल्ट हानो भने अनि ठ्याक्कै कसैले च्याप हो भने एकदमै गाह्रो हुन्छ लुनक्सलाई स्केप गर्नको लागि बट इट अल डिपेन्ड्स अपन द पोजिसनिङ एन्ड एक्सपिरियन्स अफ अ प्लेयर अफ हाउ टु प्ले लुनक्स बट ब्याकलाइन थ्रेट लुनक्सलाई एकदमै धेरै हुन्छ लाइक लिटरली रुबी डिडी कम्बो हान्यो भने ब्ल्याक लाइन त सिधै चार्ज नै भन्छु म चाहिँ बट ओभरअल दुइटै टिमको पिकहरू एकदमै राम्रो छ एकदमै स्पाइसी लागिरहेछ मेटा टाइपको पिक पनि छ सो टोटली अहिले यसले जित्छ भन्न अलिकति चाहिँ पाइँदैन बट लाइक इफ युआर गन आस्क मी आई एम प्रिटी मच भेरी भेरी एक्साइटेड फर द एचएफएच वान बिकज तिनीहरूकोमा चिप पनि छ नि त लाइक लिटरली टुर्नामेन्टहरूमा मैले एकदमै कम चिप देखाएको छु So yes, Yeah. without any further ado, if we are gonna go to the land of dawn, match between HFH eSports and the Unlisted. पहिलो गेम यिनीहरू बीच सुरु भइसकेको छ and things are looking very very spicy. yep the rotation को लागि already mid lane clear भइसकेको छ निकै नै चाँडो भने एन्जेला is going towards that bottom lane EXP लाई चाहिँ अलिकति प्रायोरिटाइज गर्न खोज्नु भएको हो कि जस्तो लागिरहेको छ भने लुमीज्यू आई डोन्ट नो त्यति धेरै डराउनु पर्ने अवस्था त रहेको थिएन किनभने अभियसली कोकिशिबु इज स्टिल लेभल 1 लेभल 2 भएको भए पुल ब्याक गर्न सक्नुहुन्थ्यो होला विथ द्याट अनवर्ड्स भन्न सकिन्थ्यो बट ओके त्यहाँनिर युज गरिसक्नु भएको छ द्याट पपिडन स्ट्रिङ बट यस अभियसली फिरागा आर्मरको सायदमा त्यो टेकडाउन हुने त निकै नै कम चान्स छ भने त्यहाँनिर वेस्टेड यु अलरेडी इन्भेजनको केही प्रयास गर्दै हुनुहुन्छ So HFH eSports अर्ली एकदमै एग्रेसिभ खेलिरहेको देख्छु म एन्ड विथ द्याट चिप जुन प्रकारको हाम्रो रोटेसन हुन्छ नि र भिजन प्रोभिडेन्स एकदमै धेर हुन्छ सो टिम अनलिस्टेड दे सुड बी रियली केयरफुल अबाउट द्याट किनभने एचएफएचको टिम मेम्बरहरू लिटरली तल आइसकेर आफ्नो झलक देखाएर गइसकेका छन् एन्ड लुक एट द्याट चिप भर्खरै ऊ बटम लेनमा थियो भने अहिले ठाउँको ठाउँ टप लेन पुगिसकेको छ एन्ड हि इज भेरी भेरी रेडी टु प्रोभाइड द ग्याङ इन द गोल्ड लेन एज वेल आउटकास्ट बिङ रियली रियली केयरफुल किनभने अर्लीमा मार्क्सम्यान स्क्विसी त छँदै नै छ त्यसमाथि क्लिन्टको ड्यामेज फर्स्ट ब्लड गोज टु टिम अनलिस्टेड यप एन्जेलाको त्यो अर्ली गेम क्यापेसिटीलाई एकदम राम्रो छ युज गरिराख्नु भएको छ फर्बिडन ज्यूले र त्यहाँनिर फर्स्ट ब्लड लिन सक्नु भइसकेको छ विथ द्याट पपिडन स्ट्रिङ एन्ड द्याट ड्यामेज एन्ड युज गरेर engagements outsider flicker started like escape on someone by say 82 but they have razor's wrath but the damage won't be enough to take down Nolan even though HP must survive gonna suffer by somebody the turtle has already been spawned so हामीहरुको फर्स्ट टर्टल यहाँ ल्यान्ड अफ डन मा स्पन भइसकेको छ एन्ड एचएफएच को कुरा गर्ने हो भने दे आर इन द टर्टल जोन अनलिस्टेड अलिकति अगाडि आइपुगेका छैनन् जसले गर्दा एचएफएच स्पोर्ट्सले हल्का अपर एडभान्टेज त भइ नै रहेछ त्यहाँ टर्टल इन्गेज गर्नको लागि बट द ब्ल्याक ड्रागन फर्म युजङको आइसकेको छ जोन आउट गर्न खोजिरहेका छन् टिम एचएफएच स्पोर्ट्सका मेम्बरहरूलाई बट अनलिस्टेडले त्यो सक्सेसफुल रहेन वेस्टेड हेज टेकन द टर्टल अनलिस्टेडको हातबाट टर्टल लिइसकेको छ एन्ड अलिकति त्यहाँ पोजिसनिङको पनि कुरा गर्छु अनलिस्टेडको त्यहाँ पोजिसनिङ हल्का बिग्रियो जसले गर्दाखेरि टर्टलमा अलरेडी एचएफएच स्पोर्ट्स थिए So I don't think Team Unlisted should have gone for the turtle. Instead, they should have gone for the farm, I guess. But still, they have tried their best. Yuzongko राम्रो zone out थियो and wasted without any time waste. Turtle लिइसकेर ignore गरे सबै कुरा direct with the blue buff. Now in the red buff, wasted doing wasted things. And बाकी सब अहिले farm को कुरा गर्ने हो भने 19-20 को फरक छ. Turtle गइसकेको छ एचएफएच को हातमा. Kills 1-1 बाकी सब एकदमै equal in the land of dawn right now.
Okay, त्यहाँनिर इन्गेजमेन्टको लागि सर्ट कट युज गरिसक्नु भएको छ भने आइसक्नु भएको छ त्यहाँनिर 3 अफ द मेम्बर्स वेस्टेड पनि आइसक्नु भएको छ भने त्यहाँनिर देख्न सकिन्छ त्यहाँनिर फर्बिडनलाई साइड टेकडाउनमा खोल्नुहुन्छ भने त्यहाँनिर अहिलेको लागि युज गरिसक्नु भएको छ एन्ड फर्बिडन हेज बिन टेकन डाउन there is an operation of wrath damage enough for all to go Kishiburai take down but they देख्न सकिन्छ Outcast will be taking down Hanging and with that अहिलेको लागि disengage गर्न पार्थे but maybe they wish to be taking and that Outcast will be taking down another kill and triple kill on the hands of Outcast with taking down Luby right in the middle of HP मा अहिलेको लागि Angela को हातका साथ survive गर्न सफल हुनु भइसकेको छ that Nolan लाइक त्यस्तो ओभर कमिट गर्नु पर्थ्यो जस्तो मलाई लागिरहेको थिएन एचएफएच स्पोर्ट्सले राम्रो इन्गेजमेन्ट गरेका थिए बट ठाउँको ठाउँ त्यहाँ मेम्बरहरू गुमाइसकेका छन् त्यहाँ जसले गर्दाखेरि हल्का गाह्रो त पर्छ होला किनभने दे वेयर इन द अप्पर ह्यान्ड अलिकति लिडमा थिए तर अहिले तिनीहरू एकदम कममा छन् मरिमो 1 एचपी एडिथ आएर बोकिदिएका छन् बोक्दा बोक्दै मरिमो ठाउँको ठाउँ आकाशमै एलिमिनेट भएको देख्न सकिन्छ एन्ड टिम अनलिस्टेड गोल्ड लेनमै अझै पनि ग्याङ चलिरहेको छ तिनीहरूको भने बाँकी लेन्समा एकदमै कमन टाइपको पिक भइरहेछ एन्ड लुक एट द्याट अनलिस्टेड त्यहाँ हाम्रो चिपको टेलिपोर्टेसन पोर्टल आइसकेको छ बेल्जिबब आयो बेल्जिबब घुमो लास्ट इन्स्यानिटी आउटकास्ट विल बी एलिमिनेटेड कोकुसिबो विल बी एलिमिनेटेड टप लेनमा एचएफएच स्पोर्ट्सले आफ्नो हक जमाइसकेका छन् भने टर्टल सेकेन्ड टर्टलमा टिम अनलिस्टेड गइसकेका छन् एन्ड आई थिङ्क दिस विल बी भेरी क्वाइट इजी टर्टल फर टिम अनलिस्टेड Yeah, it is very easy. There wasted you like three man gang भनौँ होइन 3 manले चाहिँ त्यहाँनिर क्याच गर्नुभएको थियो सायद उहाँको अप्रेजल स्ट्र्याक त्यति बेला अभाइलेबल रहेको थिएन जस कारणले गर्दाखेरि उहाँले त्यो हुन्छ नि जस्ट ड्यामेज डिस आउट गरेर सस्टेन गर्न सक्नु भएको थिएन भने त्यहाँनिर देख्न सकिन्छ एकदमै एचपी अराउन्ड सफल हुनुभएछ विथ द्याट स्टार रेसिड्यू एन्ड लुमी विल बी इन्स्टेन्टली गेटिङ टेकन डाउन र एन्जेला इज गेटिङ इन्सेन लाइक उहाँ हुन्छ त्यो अर्ली गेम क्यापेसिटीलाई फुल्ली युटिलाइज गरेर EXP लेनमा अघिदेखि हक जमाएर बसिराख्नु भएको छ तर टप लेनमा उहाँको त्यति धेरै रोटेसन देखिएको छैन सो सायद द्याट कुड बी अ प्रब्लम फर द टिम अनलिस्टेड यदि त्यो टप लेनमा चाहिँ धेरै रोटेट गर्ने होइन भने किनभने इभन दो एन्जेलाको त्यो हटकटले इन्स्टेन्टली रोटेसन त गर्न सक्नुहुन्छ बट एट द सेम टाइम द बर्स्टिङ क्यापेसिटी अफ टिम एचएफएच त्यसले गर्दाखेरि त्यो एन्जेलाको हटकट आउन अगाडि नै त्यहाँनिर आउटकास्टलाई चाहिँ आउट गर्न चाहिँ सक्ने सम्भावना रहेको छ सो अलिकति रोटेसन चाहिँ फर्बिडनको टप लेनतर्फ पनि हुनुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ सो अहिलेसम्म त्यस्तो खास लाइक गेमै हातबाट जाने गरेको त्यस्तो केही चाहिँ भएको छैन एभ्रिथिङ इक्वलै लागिरहेछ एक्सेप्ट फर द सम कपाल अफ टिम फाइट विच वेयर भेरी भेरी इन्ट्रेस्टिङ सो अहिले दुइटै टिमको एकदमै इक्वल टाइपको हाम्रो रोटेसनहरू देखिरहेको बट भेरी भेरी क्लोज कल फर टिम एचएफएच स्पोर्ट्स मरिमो माथि आक्रमण भइसकेको थियो त्यहाँ बट ऊ भाग्न सफल भइसकेको छ एन्ड साथै उसले टावर पनि लिन सफल भइसकेको छ भने बटम लेनमा युजङ माथि ग्याङ भइसकेको छ एन्जेलाको हार्ड गार्ड युजङको ब्ल्याक ड्रागन फर्म आइसकेको छ द्याट विल बी भेरी भेरी हार्ड फर डिफेन्डिङ किनभने युजङ र एन्जेलाको कम्बिनेसन एकदमै राम्रो रहेको छ भने लुक एट द्याट प्यासिभ डिलिङ ह्युज ड्यामेज टु एचएफएच स्पोर्ट्सको ह्याङएकलाई बट 1 HP मा भाग्न सफल भइसकेका थिए बट ही विल बी एलिमिनेटेड बट यहाँ अझै वेस्टेड फाइट इनिसिएट गरिरहेका छन् युजङ माथि एन्ड वेस्टेडको एप्रेजल ऱ्याथ क्यान्सल आउट भएको छ ठाउँको ठाउँ वेस्टेड विल बी एलिमिनेटेड 3 पिपल फ्रम एचएफएच स्पोर्ट्स आर एलिमिनेटेड फ्रम द म्याप जसले गर्दाखेरि टिम अनलिस्टेडलाई त्यहाँ टर्टल लिन सायद पनि यो थर्ड टर्टल लिन एकदमै सजिलो हुनेवाला छ एन्ड दुईटा टर्टल सायद अब टिम अनलिस्टेडले लिनेवाला छ एचएफएच स्पोर्ट्स with only one turtle in their hand, couple of torrents going down. Now things are looking in the favor of team Unlisted. This game, like, it's not like your game is a ranked game just like instead of the tournament game. Most of the fights are just जुन हिसाबले चाहिँ गेम प्लेसहरु गरिरहेको छ त्यो हेर्दाखेरि चाहिँ इट्स मोर लाइक हामीले र्याङ्क गेममा जुन सिनारियोजहरु देखिरहेको हुन्छ त्यो खालको सिनारियो चाहिँ मैले रिपिटेड देखे जस्तो लागिरहेको छ इन्स्टेड अफ अ टुर्नामेन्ट काइन्ड अफ म्याचेस बट इट इज अ गुड थिङ लाइक यसरी एग्रेसिभ म्याचेसहरु हेर्न पनि निकै नै रमाइलो नै हुने गर्छ बट एट द सेम टाइम दे हेभ टु वाच आउट लाइक हुन्छ नि टिम क्यापेसिटी कस्तो छ भने इन्ट्रोपीको साथ किन ह्यापी ड्यामेज त्यहाँनिर अलिक लागि
सर्भाइभ त गर्न सक्नु भइसकेको छ भने लो एचपीमा हालेको लागि स्केप गर्न सक्नु भइसकेको छ एक्सपोर्ट ज्यू भने द पर्पल बफ सिक्योर गरिसक्नु भएको छ एन्ड विथ द्याट रेट्रिब्युसन पनि एकदमै लो एचपी नोलान विल बी गेट टेकन डाउन बाइ द ह्यान्ड्स अफ मारिमो त्यहाँनिर सर्टकट युज गरिसक्नु भएको छ ब्ल्याक ड्रागन फर्म इजराको हट maybe that could be a possible another re-engagement पनि त्यहाँनिर डाइभ इन गर्न खोज्दै हुनुहुन्छ विथ द्याट शार्ट एचडी भनेको लागि सस्टेन गर्न सफल हुनु भइसकेको छ but the damage from the HFS eSports is quite insane इन्ट्रोपीको साथ re-engagement देख्न सकिन्छ Operations Wrath but won't be able to use that and Timothy will be taking down that wasted and Xbox एकदम लो एचपीमा सर्भाइभ गर्न सफल So that was a very good team fight coming out from both the team. तर यहाँ टिम HFS eSports ले आफ्नो दुईटा मेम्बर एलिमिनेट भएको सँग टिम फाइटबाट रिट्रिट भइसकेका छन् माथि लुनक्सलाई च्याप्न खोजिरहेका छन् एडिथले एन्ड सी इज सक्सेसफुल टिम अनलिस्टेड ले सायद त्यहाँ लुनक्सलाई एलिमिनेट गर्न सक्थ्यो बट सी म्यानेज टु सर्भाइभ त्यो बाहेक अहिले सबै अघि टिम HFS eSports ले टिम फाइट हारेदेखि अहिले त त्यस्तो केही फरक त परेको छैन बट थिङ्स आर लुकिङ इन द फेभर अफ टिम अनलिस्टेड HFS eSports को सायद अलिकति लेट गेममा केही हुनेवाला छ सायद बिकज त्यो दुइटै टिम वान अफ द एक्सपिरियन्स टिम अफ नेपाल हो सो अझै पनि त्यस्तो केही बिग्रेको जस्तो छैन सो अहिले एकदमै नर्मल कुरा भइसकेको छ भने द फर्स्ट लर्ड अफ द गेम विल बी स्पनिङ इन द ल्यान्ड अफ डन यही समयमा अलिकति छोटो मिठो म गिभअवेको बारेमा भन्न चाहन्छु यहाँ गिभअवे भइरहेको छ थ्रू आउट द लाइभ हामीहरूको डायमन्ड्स गिभअवे भइ नै रहन्छ यस्तो केही गाह्रो काम त गर्नु पर्दैन तपाईँहरूले सायद युट्युबबाट हेर्नुहुँदैछ भने युट्युब फेसबुकबाट हेर्नुहुँदैछ भने फेसबुकमा युट्युबबाट आएर हामीहरूको कास्टर साथै मोडहरूले त्यहाँ लेखिदिइरहनुहुन्छ कसले गिभअवे जित्यो भनेर र गिभअवे यदि जित्नु भएको छ भने फेसबुकमा गएर 69 गेमिङलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ एन्ड त्योभन्दा भन्दै यहाँ लर्डमाथि फाइट भइसकेको छ एन्ड इन्स्टिङ्क्ट विथ द्याट लर्ड हेज बिन टेकन अनलिस्टेडले यहाँ पहिलो लर्ड लिन सफल वेस्टेड अझै नि मेल्ट भइरहेका छन् एफ्रेचरलाई त्यो पालि हान्न सफल तर Temujin will be going down, Wasted will be going down, good team fight will be initiating from both the side तर टिम HFS eSports को 3 जना मेम्बर डाउन छन् भने only 1 member down for team Unlisted. Now things are looking in the favor of them किनभने अहिले लर्ड पनि लिएका छन् HFS को मेम्बर पनि डाउन छ टिम Unlisted might take couple of torrent or two and जसले गर्दाखेरि म्याप पोजिसन र म्याप डोमिनेन्स टिम Unlisted के हातमा रहनेवाला छ यहाँ हल्का चाहिँ आई गेस त्यहाँ फेभरिनको आइटमाइजेसनमा चाहिँ थोरै डिफल्ट जस्तो लाइक डिफल्ट जस्तो भनौँ किनभने उहाँले चाहिँ जुन हिसाबको चाहिँ टिम अनलिस्टेडको चाहिँ हुन्छ नि लाइनअप रहेको छ त्यो हेभी म्याजिक ड्यामेज डिल गर्ने सो त्यो हिसाबले चाहिँ उहाँले अर्ली गेमदेखि नै थोरै म्याजिक ड्यामेज पनि सोक गर्ने खालको आइटम अरू लाइक हुन्छ नि म्याजिक ड्यामेज सोक गर्नलाई चाहिँ हाम्रो रेडियन्ट आर्मर र अथेना शिल्ड जुन पनि बनाउन सक्नुहुन्थ्यो बट यु वेन्ट विथ थन्डर बेल्ट एन्ड द्याट ब्रुट फोर्स ओके फाइन बट एट द सेम टाइम थन्डर बेल्ट त्यति धेरै युज भएको चाहिँ देखिएको हुँदैन फेरिनमाथि बट किनभने लाइक अभियसली फेरिनले एचपी बेस ड्यामेज डिल गर्ने हुन्छ एन्ड देन थन्डर बेल्ट द्याट डज नट प्रोभाइड अ लट अफ एचपी कम्पेयर टु अ लट अफ अदर आइटमाइजेसन विच आई जस्ट टक्ड अबाउट रेडियन्ट आर्मर र अथेना शिल्ड सो आई डोन्ट थिङ्क लाइक हुन्छ नि उहाँले चाहिँ अलिकति त्यो आइटमाइजेसनमै थोरै गडबडी पनि गर्नुभएको छ भने त्यहाँनिर बटम लेनतर्फबाट लर्ड मार्चिङ गरिसकेको छ डाइभिङ विथ द्याट ब्ल्याक ड्रागन फर्म एन्जेलाको हटकट पनि युज गरिसकेको छ इनिबिटर टर्रेट माइट गेट टेकन इन्ट्रोपीको साथको लागि गेज गर्दै हुनुहुन्छ डाइभिङ गरिसकेपछि एकदम एचपीमा द्याट एक्सबोक्स माइट बी सर्भाइभिङ तर एन्जेला अलिकति लागि बायोनिसिस सफल हुनुभएछ अपरेसन फ्ल्यागको साथ यहाँनिर तेमुजिन टेकडाउन सफल हुनुहुन्छ लर्ड अल्सो गेटिङ टेकन डाउन but one of the members from team Unlisted is taken down whereas the team Unlisted को चाहिँ HFS eSports को inhibitor turret goes down लाइक अघिसम्म हामीले ड्राफ्ट पेजमा HFS eSports को हल्का तारिफ गऱ्यौँ सायद त्यसले गर्दा होला टिम अनलिस्टेड अलिकति पर्सनल्ली लिए जस्तो छ तिनीहरूले है एन्ड दे वर लाइक भन्दै जा अझै HFS को बारेमा देखाइरहेको छु तँलाई म्याचमा एन्ड दे आर कम्प्लिटली अल ओभर द म्याप दे हेभ टेकन द लर्ड दे हेभ टेकन द टरेन्ट इनिबिटर टरेन्ट पनि डाउन गरिसकेका छन् एन्ड त्यसले गर्दाखेरि म्याप डोमिनेन्स म्याप पोजिसनिङ धेर जसो अहिले अनलिस्टेडकै फेभरमा छ भने HFS eSports they are also trying to come back गोल्ड ग्याप धेर हुन दिएका छैनन् यस्तो टिम फाइट हारेर लर्डहरू अब्जेक्टिभहरू पनि गुमाइसकेपछि पनि 5000 को गोल्ड लिड एन्ड द्याट इज अ गुड थिङ किनभने यहाँ अलिकति र्याङ्क म्याच भएको भए सायद यतिमा 10,000 11,000 को गोल्ड लिड भइ नै सक्थ्यो होला सायद बट थिङ्स आर स्टिल इन द फेभर अफ टिम अनलिस्टेड म्याच अझै नै सकेको छैन वी आर इन्टरिङ इन द मिड गेम 12 मिनट सुरु भइसकेको छ अब जुन लर्ड स्पन हुन्छ 10 सेकेन्डमा त्यो लर्ड अभियसली इन्हान्स हुनेवाला छ एन्ड जसले यो लर्ड दिन्छ इफ अनलिस्टेड टेक्स द लर्ड then they might have the chance to win the game but if HFS take the lord table might turn
यस त्यही नै हुने सम्भावना चाहिँ निकै नै हाई छ एन्ड टकिङ अबाउट लाइक हुन्छ नि बोथ द टिम्सको फेरि पनि एउटा एक हिसाबले लाइनअपलाई हेर्ने हो भने चाहिँ त्यहाँ हाम्रो टिम अनलिस्टेडको चाहिँ दे हेभ लाइक त्यो रिइन्गेजमेन्ट लाइक सर्ट कुल डाउन भएको हिरोजहरू जुन हाम्रो अघि फर्स्ट म्याच पनि 4 मिरेकल्स र ट्रेन टु किलको बिचमा यस्तै खालको चाहिँ देखेको थियौँ कि लाइक सर्ट कुल डाउन भएको हिरोजहरू ट्रेन टु किलको हातमा भएको कारणले गर्दाखेरि रिइन्गेजमेन्ट निकै नै सजिलो भएको थियो अर्ट सेकर त्यस साथै अर्डबारका साथ कुल ब्याक गरेको थियो त्यहाँनिर सर्टकट पनि युज गरिसकेको छ भने इन्ट्रोपीका साथ डाइभिङ गर्दै वेस्टले त्यहाँनिर कोक्रिस्टीलाई टेक डाउन गर्न सफल भइसकेको छ भने वान मेम्बर एन्ड दे रिट्रिट एकजनाले टेक डाउन गरेर त्यो लर्ड डिफेन्ड गर्नको लागि सायद टिम HFH they decided to just retreat for now, so let's see if उहाँले चाहिँ त्यो लर्ड डिफेन्ड गर्न सक्नुहुनेछ या छैन बट अभियसली त्यो लेभल 2 को लर्ड एन्ड 5 द मेम्बर्स स्ट्यान्डिङ डिफेन्डेबल त रहेको छ but let's see how much. एउटा मेन इन्गेज गर्ने मान्छे पनि डाउन छ नि त टिम अनलिस्टेडको बिङ युजङ सो सायद टिम एचएफएच स्पोर्ट्सलाई सायद सजिलो नै हुन्छ यो लर्ड डिफेन्ड गर्नको लागि तर यहाँ लर्ड भन्दा नि धेरै प्रेसर मिनियनले दिनेवाला छ जस्तो भन्छु म डु यु एग्री विथ मी रोजन किनभने यहाँ सुपर मिनियन हो है एन्ड अलिकति 12 मिनट भइसकेपछि अलिक ल्याङ त गर्छन् मिनियनले अभियसली है एन्ड युजङ पनि आइसकेका छन् टिम एचएफएच स्पोर्ट्सले लर्ड गुमाए बट त्यसले गर्दाखेरि त्यस्तो केही बेफाइदा त भएको छैन अनलिस्टेडले जस्तो थियो त्यस्तै नै छोडिरहेका छन् एक्सेप्ट फर द फ्याक्ट लर्ड र मिलियनले गर्दाखेरि टिम एचएफएच स्पोर्ट्सले फार्महरू त पाइ नै रहेका छन् अहिले लाइक दे आर नट फ्रिजिङ द लेन जसले गर्दाखेरि मिनियनसँग एक्सेस भइरहेका छ तिनीहरूको सो फार्मिङ इज गोइङ कन्सिस्टेन्टली लेट गेम भइसके पछाडि यो सबै एडभान्टेजको केही फाइदा त हुनेवाला छैन सो टिम अनलिस्टेड दे सुड रियली ट्राई टु विन द म्याच क्विकली नभए भने टिम एचएफएच स्पोर्ट्स दे माइट काउन्टर द गेम एन्ड विन इट ब्याक सम्भावना त रहेको छ किनभने लेट गेममा क्लिनको ड्यामेज इज इन्सेन लुनक्सको पनि ड्यामेज एकदमै राम्रो हुने गर्छ र टकिङ अबाउट लुनक्स चाहिँ जुन पोजिसनिङको चाहिँ कुरा गर्नुभएको थियो हाइड्रोज्यूले त्यही नै लाइक अलिकति भारी पर्न पुगेको छ एचएफएच स्पोर्ट्सलाई त्यो पोजिसन मिलाउन नै गाह्रो भइरहेको छ किनभने डिरेक्टली यदि लुनक्स कतै म्यापमा देखिन्छ अरू लुनक्सलाई यदि लाइक हुन्छ नि लुनक्सले त्यो पावर अफ डार्कनेस डार्कनेस युज गर्ने डार्कनिङ युज गर्ने बित्तिकै नै लाइक हुन्छ नि त्यो लिटरली युजङ विल बी डाइरेक्टली डाइभिङ इन्टु द्याट लुनक्स विथ द्याट पेट्रिफाई कम्बिनेसन क्या जस कारणले गर्दाखेरि लुनक्सलाई त्यो ड्यामेज फोर्स आउट गर्न ड्यामेज रिसर्भ गर्न निकै गाह्रो भइरहेको छ सो लुनक्स अल्सो हेज टु वाच आउट फर द्याट एन्ड अल्सो नट जस्ट द्याट त्यहाँनिर नतानको पनि इन्ट्रोपीका साथ लाइक त्यो इन्गेजमेन्टहरू ओके त्यहाँनिर युज गरिसक्नु भएको छ त्यहाँनिर युज गरिसक्नु भएको छ 1 HP बाँच्न सफल भइसकेका छन् त्यहाँ एडिट भने एचएफएच स्पोर्ट्सको 2 जना मेम्बर डाउन 3 जना मेम्बर डाउन हुन आँटिसकेका छन् यहाँ एक्सपर्ट पनि डाउन गइसकेका छन् एचएफएच स्पोर्ट्सले यहाँ 81 2 जना टिममेट गुमाइसके पछाडि सायद पनि यो अनलिस्टेडको लागि ओपन डोर होला आइज मेरो बेसले एन्ड आई थिङ्क टिम एचएफएच स्पोर्ट्स दे आर ट्राइङ देयर बेस्ट टु डिफेन्ड दट इन्स्टेन्टली मेल्ट गरेका छन् यहाँ न्याटनले एन्ड लुनक पनि 1 HP भइसकेका छन् एडिट डाउन भइसकेका छन् बट जो मेन टावरमा ड्यामेज डिलर हो अलाइभ नै छ एन्ड न्याटन इज ट्राइङ टु विन दिस म्याच एज क्विक एज पोसिबल तर उसको त्यहाँ अल्टिमेट नभएको कारणले टावरमाथि त्यस्तो बेसमाथि त्यस्तो आक्रमण गरेका छैनन् बट इन्स्ट्यान्टली त्यहाँ 2 जना मेम्बरलाई अझै डाउन गरिसकेका छन् एन्ड दिस विल बी GG वेल प्लेड फर टिम अनलिस्टेड न्याटन विल बी टेकिङ द बेस and team unlisted they have taken game number 1 HFH Sports takes the L Yep. टिम अनलिस्टेडको चाहिँ जुन लास्ट मोमेन्टमा चाहिँ जुन आउटकास्टले चाहिँ त्यो इन्ट्रोपीको युटिलाइजेसन गर्नुभएको थियो द्याट वाज क्वाइट इन्सेन उहाँले द्याट बेसिक अट्याक चाहिँ हुन्छ नि आउट अफ नोवेयर यतिकै हावामा युज गरेर यसरी युज गरिराख्नु भएको थियो तर त्यो इन्ट्रोपीको जुन क्लोन रहेको थियो त्यसले गर्दाखेरि द्याट ड्यामेज बेसिक अट्याकको ड्यामेज चाहिँ डिरेक्टली अन द्याट बेस लागिरहेको थियो इन्स्टेड अफ एनिथिङ एल्स क्या त्यसले गर्दाखेरि त्यो बेस मेल सजिलैसँग भइहाल्यो तिनीहरूले लाइक लिटरली 2 जना मेम्बर डाउन भइसके पछाडि their team were just backfired like literally त्यो बेस ब्रेक भइसकेको थियो बिल्डिङ भत्किन थालिसकेको थियो तिनीहरूको Yeah, that's the thing, but at the same time, the main reason भन्दा पनि let's say त्यो utilization of the like हिरोको utilization चाहिँ एकदम राम्रोसँग भएको थियो by हाम्रो हुन्छ नि नतानको चाहिँ एकदम राम्रोसँग युटिलाइजेसन भएको थियो राइट देयर सो कारणले गर्दाखेरि द्याट आउटकास्टको चाहिँ त्यो एउटा आउटप्ले अर लेट्स से हुन्छ नि एउटा थिङ्किङ आउटसाइड द बक्स खालको एउटा त्यो इन्ट्रोपीको युटिलाइजेसन द्याट वाज क्वाइट इन्सेन त्यो एकदम राम्रोसँग युटिलाइज गरेर चाहिँ त्यो टरेटलाई फोकस गरियो एन्ड द्याट टरेट इन्स्टेन्टली गट मेल्टेड डाउन एन्ड ओन्ली 2 म्यान डिफेन्डिङ यस हाइड्रोले भन्नुभएको कुरा एकदम सही नै हो कि लाइक त्यो ओन्ली 2 म्यान डिफेन्डिङ त्यो पनि पोसिबल त थिएन समहाउ
तर लेट्स सी त्यो एउटा अर्को एउटा मिस्टेक चाहिँ के भएको थियो भने लाइक क्लिन्टले चाहिँ आफ्नो ट्याक्टिकल ग्रेनेड अलिकति रङ साइडतर्फ युज गर्नुभएको थियो किनभने नर्मली ट्याक्टिकल ग्रेनेड चाहिँ अब लेट्स चाहिँ त्यो सर्भाइभ गर्ने हिसाबले अलिकति पछाडि आउने हिसाबले चाहिँ युज गरिन्छ भने उहाँले चाहिँ अलिकति लाइक त्यो अगाडि बेसभन्दा अगाडि नै बस्ने हिसाबले चाहिँ युज गर्नुभएको थियो सो त्यसले गर्दाखेरि पनि अलिकति उहाँलाई चाहिँ चाँडै नै ब्याकलाइन जानुपर्ने भएको थियो बट यस विथ दिस टिम एचएफएच स्पोर्ट्स दे हेभ टु मेक अ कम ब्याक इफ दे वान्ट टु make a reverse sweep, but Team Unlisted, they just need one more W to take this win. So best of three guys. Best of three guys. अहिले पनि त्यस्तो केही भन्न त सकिँदैन. Second match after a short break, we will be right back. Yeah. Okay, Ethics diving in with the flicker तर अर्को एउटा एडभान्टेज त भइ नै रहेछ त्यहाँ टोटल इन्गेज गर्नको लागि बट द ब्ल्याक ड्रागन फर्म युजङको आइसकेको छ जोन आउट गर्न खोजिरहेका छन् टिम एचएफएच स्पोर्ट्सका मेम्बरहरूलाई बट मा एकदमै कमन टाइपको पिक भइरहेछ एन्ड लुक एट द्याट त्यहाँ हाम्रो चिपको टेलिपोर्टेसन gonna go on their side as well. For opposite side, Lunatic Panda is targeting on that carry right now. Redapati, we saw Shadow kill, but SI rotation is the top standing goal. Sorry, the red buff doesn't notice the part of the queue. So it's weak, and you can might get taken down. You can see a part of the like it's really about the side. The Lord is going to be dependable, but they say, but that is the same to keep the target take down some of the bottom lane. That's what I'm going to pressure. मा एकदमै कमन टाइपको पिक भइरहेछ एन्ड लुक एट द्याट त्यहाँ हाम्रो चिपको टेलिपोर्टेसन एन्जेलाको हार्ड गार्ड युजङको ब्ल्याक ड्रागन फर्म आइसकेको छ द्याट विल बी भेरी भेरी हार्ड फर डिफेन्डिङ किनभने युजङ र एन्जेलाको कम्बिनेसन we can see Terisla being held all alone. All the ultimates have been popped off. Okay. There goes that SI rotation in the top standing goal. Sorry, the red buff doesn't notice the part of the queue. So it's weak, and you might get taken down. You can see a part of the एन्जेलाको हार्ड गार्ड युजङको ब्ल्याक ड्रागन फर्म आइसकेको छ द्याट विल बी भेरी भेरी हार्ड फर डिफेन्डिङ किनभने युजङ र एन्जेलाको कम्बिनेसन एडभान्टेज त भइ नै रहेछ त्यहाँ टोटल इन्गेज गर्नको लागि बट द ब्ल्याक ड्रागन फर्म युजङको आइसकेको छ जोन आउट गर्न खोजिरहेका छन् टिम एचएफएच स्पोर्ट्सका मेम्बरहरूलाई बट We can see Terisla being held all alone. All the ultimates have been popped off. Okay. There goes that it's pretty high. So zero flash was out. I just want to hear you try use गर्ने यहाँको जिउ क्वाड स्याडोको साथ डाइभिङ गर्न खोज्दै हुन्छ फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ नि कतिखेर इन्गेज गर्ने त्यो अल्टिमेट युज गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँनिर हाइब्रिड जिउले एउटा अर्को टर्रेट सक्नु भएको छ भने देख्न सकिन्छ कोही पनि टेक डाउन गर्न सक्नु भएको फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ नि कतिखेर इन्गेज गर्ने त्यो अल्टिमेट युज गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँनिर हाइब्रिड जिउले एउटा अर्को choices आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already completed skill Redapati healers rather than the Terisla right now. Okay, implosion. त्यहाँनिर implosion एकजना मेम्बरको माइक मात्र त्यहाँनिर सर्ट गर्न सक्छ सबैले पेनल्टी जोन टोक्नु भएको पावर अफ यहाँको त्यहाँनिर गर्न गयो लाइक गर्न सक्छ सबैले Healers rather than the Terisla right now. Okay. त्यसमा एकदमै कमन टाइपको पिक भइरहेछ एन्ड लुक एट द्याट त्यहाँ हाम्रो चिपको टेलिपोर्टेसन रहेका छन् युजङमाथि एन्ड वेस्टेडको एप्रेजल ऱ्याप क्यान्सल आउट भएको छ एन्जेलाको हार्ड गार्ड युजङको ब्ल्याक ड्रागन फर्म आइसकेको छ द्याट विल बी भेरी भेरी हार्ड फर डिफेन्डिङ किनभने युजङ र एन्जेलाको कम्बिनेसन That's going on right now with 4 meters के भइरहेको छ भने चाहिँ like train to kill उहाँहरूको like त्यो जुन एन्जेलाको हार्ड गार्ड युजङको ब्ल्याक ड्रागन फर्म आइसकेको छ द्याट विल बी भेरी भेरी हार्ड फर डिफेन्डिङ किनभने युजङ र एन्जेलाको कम्बिनेसन It's diving in with a flicker तर अर्को एउटा flicker pop up गरेको थियो Xeroxले रहेका छन् युजङमाथि एन्ड वेस्टेडको एप्रेजल ऱ्याप क्यान्सल आउट भएको छ Healers rather than the Terisla right now. Okay, implosion. त्यहाँनिर implosion एकजना मेम्बरको माइक मात्र त्यहाँनिर सर्ट गर्न सक्छ सबैले फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ कतिखेर इन्गेज गर्ने त्यो अल्टिमेट युज गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँनिर हाइब्रिड जिउले एउटा अर्को टर्रेट सक्नु भएको छ भने देख्न
thing that's going on right now is that for Merical के भइरहेछ भने चाहिँ like train to kill उहाँहरूको like हुन्छ नि त्यो जुन like हुन्छ नि अब चाहिँ सायद त्यो Lord is going to be easily defendable भन्दै थिए but that it will be late for the Detroit to kill down some of the bottom lane तर पनि pressure is taking. We can see Terisla being held all alone. All the ultimates have been popped off. यहाँहरू सबैलाई स्वागत छ हामीहरूको 69 प्रो सिरिजको आज हामीहरूको अप्पर ब्र्याकेट लोवर ब्र्याकेट म्याचहरू जसमा अगाडि हामीले देख्यौँ T2K भर्सेस 4M मा क्लिन स्विप हानेका थिए T2K ले भने अहिले चलिरहेको छ एचएफएस भर्सेस अनलिस्टेड जसमा पहिलो म्याच जितिसकेका छन् टिम अनलिस्टेडले भने बेस्ट अफ 3 रहेको छ अब हामीहरू सेकेन्ड म्याच तर्फ जाँदै नै छौँ. So before the draft phase, I would like to thank our sponsor SNS Education and Migration. If you guys are interested in IELTS and PTE, you guys can consult them and make sure to use 69GN code for 50% off on your course. Without any further ado, Rose and brother, shall we go towards the draft phase? Yes, of course. The draft is the most interesting thing that I love. Like Ansani. The draft phase is the one just let's see like almost match decide नै गरिसकेको हुन्छ but like त्यो अघिल्लो गेममा लाइक लिटरली हुन्छ नि धेरै कुरामा ड्राफ्ट फेज चाहिँ इन्ट्रेस्टिङ छ. टास्कमा पनि थाहा छ ड्राफ्ट फेज कति इन्ट्रेस्टिङ र फ्याट है लाइक इन्ट्रेस्टिङ छ नि. यहाँ पनि त्यही हो टास्क फिटिरहेछन् केटाहरू लिटरली. यस टास्क फिट्दै लाइक हुन्छ नि कुन चाहिँ पाउँछ भने यसरी अरू कुन चाहिँ लिन्छ भने जस्तो चाहिँ भइरहेछ. कसले कुन थुत्छ कुन कार्ड थुत्छ जस्तो भइरहेको छ. कुन हिरो कुन ट्रम्प कार्ड थुत्छ भइरहेको. सो इफ यु आर लाइक हामीहरूको अगाडिको म्याचमा त हेरि नै हाल्यौँ अनलिस्टेडको टिम फाइट इन्गेजमेन्टहरू एकदमै राम्रो थियो भने यो म्याचमा एचएफएसले के कुक गर्छ त? एचएफएस दे ह्याभ टु लाइक हुन्छ नि त्यही त्यो जुन अघि पनि मैले भनेको थिएँ जुन हाम्रो त्यो हुन्छ नि अलिकति टिम फाइट ओरिएन्टेड हुन त थियो. टिम फाइट ओरिएन्टेड त थियो बट एट द सेम टाइम त्यो जुन मैले भनेको थिएँ कि सस्टेनेबिलिटीको हिसाबमा चाहिँ अगाडि रहनु भए तापनि भनेको थिएँ बट द ड्यामेज आउटपुट द्याट वाज नट विथ गुड इनफ क्या लाइक फ्रम द टिम एचएफएस. उहाँको सस्टेनेबिलिटी वाज गुड बट द ड्यामेज आउटपुट वाज नट. तर हाम्रो टिम अनलिस्टेड उहाँको ड्यामेज आउटपुट पनि थियो सस्टेनेबिलिटी पनि थियो एन्ड अल्सो पोजिसनिङ पनि एकदमै राम्रो आइरहेको थियो. भने त्यहाँनिर जुन लुनक्स पिक गरिएको थियो फ्रम द साइड अफ एचएफएस द्याट वाज द वान द्याट अलमोस्ट लाइक हुन्छ नि मेड मी फिल लाइक अफ पिक जस्तो. सो त्यस कारणले गर्दाखेरि नै सायद त्यो लुनक्स एउटा चाहिँ मेजको चाहिँ लाइक हुन्छ नि अलिकति अर्कै मेज अर इभन नोभारिया जस्तो मेज भएको भए पनि सायद सजिलो हुन्थ्यो होला उहाँहरूलाई. सो मेबी त्यही मेजको चाहिँ थोरै एउटा हुन्छ नि त्यो एउटा सिङ्गल टार्गेट मेज प्लस त्यो अफ पोजिसन हुने बित्तिकै डेड हुने खालको जस्तो मेज भइसकेपछि चाहिँ अलिकति गाह्रो पर्न पुगेको हो कि जस्तो लागेको थियो मलाई चाहिँ. एन्ड त्यही नै भन्न पुगेको छ भने द फर्स्ट ब्यान फेज हेज बिन अलरेडी कम्प्लिटेड. द टिम एचएफएस eSports को तर्फबाट वेस्टले लिइसक्नु भएको छ द्याट एक्सपोर्ग एन्ड देन बाइमो इज गोइङ विथ द्याट क्यारी भने ओके. सो यसपालि चाहिँ त्यहाँनिर एकजना चाहिँ प्लेयर स्वाप गरिसक्नु भएको रहेछ. सो त्यो माइले त्यहाँनिर ओडेट लिइसक्नु भएको छ. सो यहाँ लिटरली ओडेट लाइक आई डोन्ट नो वाइ तर आजकल म धेरै टुर्नामेन्टहरूमा ओडेट देखिरहेको छु. डु यु नो द रिजन? किनभने आई डोन्ट सी ओडेट मच इन द टुर्नामेन्ट्स. इट्स लाइक हुन्छ नि अब कुनै डाइभिङ हिरो आउँछ अनि त्यो डाइभिङ गरेपछि ब्याक जान हल्का टाइम लाग्ने र त्यो हुन्छ नि त्यो डाइभिङ गरेपछि डाइभिङ गराइ हुने खालको हिरोजहरूको अगेन्स्टमा ओडेट इज गोइङ टु बी द बेस्ट. किनभने ओडेटको इट हेज अ ह्युज रेन्ज फर्स्ट थिङ. सेकेन्ड थिङ कन्टिन्युस ड्यामेज एन्ड थर्ड थिङ इज कन्टिन्युस बर्स्ट ड्यामेज. सो त्यस कारणले ड्यामेज पनि फेरि दायाँ भएन नि त ड्यामेज पनि हेभी छ उसको. त्यही त बर्स्ट ड्यामेज लिटरली हात यस्तो माथि गर्छ है लाइक एसपिडी लाइक त्यो पावर रेन्जरहरू गुन्डा मारिसकेपछि यस्तो हात माथि गरेर ब्लास्ट हुन्छ नि पछाडि गाना गाइदिन्छ ओडेन्टले आ गरेर एन्ड लिटरली इलिमी मेल्ट्स. ट्याङ्क हिरो भने त म केही भन्दिनँ ब्याकलाइन हो भने सिधै मेल्ट. Yeah, obviously. And not just the tank, like backline hero मात्र हैन त्यो itemization if on point छ भने ओडेटको frontline tank hero sustainable heroesहरुलाई पनि damage is insane and on top of that ओडेटको passive that is also very crazy हुन्छ नि. हामीले कतिवटा एडिटरहरु पनि देखेका छौं कि जसमा ओडेटको प्यासिभले लाइक एकदमै लो एचपी मा भएको एलाइलाई फलो गरेर बेससम्म पुग्दाखेरि पनि भने त्यो प्यासिभ यसरी पिछाड लाग्छ हैन लाइक लिटरली ओडेटलाई बेइज्जत गरे भागे जस्तो के उडिरहेछ लिटरली. त्यो चेन्ज पनि भइरहेछ त्यो क्रिसमस ओडेटको त म्युजिक वाला हुन्छ नि त त्यो म्युजिक चेन्ज भइरहेछ लिटरली खेदाइरहेछ यहाँबाट. वी आर रनिङ
I love the especially skin butterfly वाला चाहिँ किनभने त्यहाँनिर पुतलीले बिस्तारै like Yeah, like पुतलीले flying butterfly little सो त्यो बटरफ्लाई Exactly. स्किनले मलाई हल्का याद आयो रोजन नयाँ ओडेटको स्किन पेन्टेड स्किन आइसकेको छ लकी स्टपमा तपाईँहरूसँग 40 वटा लकी स्टोन के भन्छ त्यसलाई टोकन छ भने यु गाइज क्यान एक्सचेन्ज इट जस्ट गो भिजिट द लकी स्टोर यु गाइज विल नो इट सो लेट्स टक अबाउट द सेकेन्ड पिक एन्ड ब्यान फेज It's kind of like a free को माल पनि त्यो एउटा या लाइक वाइ नट है त्यस्तो त केही आइरहेको छैन लकी सपमा वाइ नट जस्ट टेक द स्किन Yep. So yes, talking about the going back to the draft phase of butterfly को कुरा गर्दै थियौँ र त्यहाँनिर flying एउटा like another butterfly आइसकेको छ which is the fanny र let's see यसपालि instinct जिरोको लागि चाहिँ most of the time respect ban को रूपमा चाहिँ fanny राखिएको हुन्छ भने this time around instinct is going with that fanny so let's see if the fanny is going to work out for them the unlisted or not भने still उहाँको draft sustainability मा हल्का lack भयो जस्तो देखिरहेको छु मैले so far like हुन्छ नि totally damage based नै गरिरहनु भएको छ Temujin is the only kind of like a front line or let's say sustainable hero भने okay there goes that Tigreal अलिकति त्यहाँ भनेको लाइक फ्रन्ट लाइनको कुरा गर्ने बित्तिकै टिग्रेल पपअप भइसकेको छ एन्ड टिग्रेललाई रोक्ने सायद यहाँ कोही नै देख्दिनँ म आई थिङ्क यहाँ अलिकति प्युरिफाईहरू देख्छु म यो गेममा Purify हुनु नै पर्छ because like there are already दुईटा knock off खतरा मरिमोले लिटरली चेन्ज गरिहाल्यो क्या प्युरिफाईमा टिग्रेललाई प्युरिफाई yes not just Tigreal even like हुन्छ नि the petrify combo from Yuzong is also going to be a headache so this कारणले गर्दाखेरि on top of that Yuzongले Black Dragon form को साथ directly backline मै गएर टार्गेट गर्ने हो so त्यो purify चाँडो भन्दा चाँडो पप अफ हुन सक्ने सम्भावना छ so पहिला Yuzong को engagement अनि त्यसपछि Tigreal को engagement भयो भने Marimo Jiu might get taken down easily but त्यहाँनिर देख्न सकिन्छ Siomai is not taking that purify so far अहिलेसम्म किनभने उहाँलाई पनि okay so they changed to Kaja So pick off composition को तर्फ जाँदै हुनुहुन्छ I don't know why maybe नोरानलाई क्याच गर्नको लागि मात्र हुन सक्छ किनभने त्यहाँ बाहेक अरू कुनै पनि अल्टरनेटिभ चाहिँ मैले देखिरहेको छैन if either Nolan or त्यहाँनिर Marimo Jiu so त्यो दुईटा बाहेक अरू कोहीलाई पनि टेक डाउन गर्नुहुन्छ or pick up गर्नुहुन्छ जस्तो लागेको छैन नेभर लेट देम नो योर नेक्स्ट मुभ को भरोसा राखी ओडेटलाई हान्छ उसले अल्ट किनभने लिटरली उ गाना गाउन थाल्छ प्लाट क्याच गरो अल्ट नि क्यान्सल ओडेट नि खतम यप पक्कै पनि हाम्रो हाइड्रोजीले एकदम नै सही भन्नुभयो लाइक ओडेट जुन स्प्ल्यास ड्यामेज हुने गर्छ टिम फाइटमा निकै काम लाग्ने गर्छ सो त्यसलाई नै मध्यनजर गर्दैखेरि चाहिँ त्यहाँनिर सायद कुकुशिबो माइट बी फोकसिङ अन टु द्याट ओडेट सियोमाई इन्स्टेड अफ हाम्रो मेन ड्यामेज डिलर्स फिजिकल ड्यामेज डिलर्स वेस्टेड अर द्याट मारिमो क्यारी अर द्याट नोलन र हाम्रो जुन खालको चाहिँ लाइक फ्यानीको अगेन्स्टमा कुफ्रा द्याट इज गोइङ टु बी क्वाइट ह्यान्डी तर लेट्स सी कतिको चाहिँ क्याच गर्न सक्नुहुन्छ फ्यानीलाई किनभने फ्यानीको लाइक केबलले अचानक डाइरेक्सन चेन्ज पनि गर्न सक्नुहुन्छ सो त्यस कारणले गर्दाखेरि फ्यानी क्यान लाइक लिटरली आउट प्ले खुट्राको बाउन्सिङ बल सो वी विल बी वाचिङ फरवर्ड टु सी लाइक हुन्छ नि looking forward to see like के हुनेछ त्यो बाउन्सिङ बलको कम्बिनेसन्सहरुमा but both the teams are already in the land of dawn but Fanny is going with that purple buff first so Fanny if not going to the purple buff हल्का केही छुटे जस्तो लाग्छ मलाई चाहिँ है किनभने म्याच स्टार्ट भयो फ्यानी पर्पल बफमा देखिन भने भाइ केही बिरामी छ कि क्या हो केटो हस्पिटलमा जानुपर्ने हो एबनर्मल बिहेभियर भयो यहाँ कहाँ चाहिँ आइसकेका छन् भिजन प्रोभाइड गर्नको लागि कुफ्रा त्यही छन् हाम्रो बट नोलन हामी सबैलाई थाहा छँदै नै छन् नोलन जतिको क्रिप्सहरू क्लियर गर्ने जङ्गल छिटो गर्ने हिरो सायदै अरू कोही होला नोलन लिटरली लेभल 3 भइसकेको छ भने यहाँ नोवारियामाथि फर्स्ट ब्लड लगभग भइ नै सकेको थियो नोवारिया भेरी भेरी लकी टु गेट सेभ्ड त्यहाँनिर उहाँले आफ्नो एस्ट्रोस्फियरको साथ केही हदसम्म चाहिँ त्यो ड्यामेजले चाहिँ त्यो डिथो वन्डर चाहिँ स्टिल गर्न खोज्नु भएको थियो तर त्यो सफल हुनु भएको छैन भने रेट्रिब्युसनको साथ सेक्युर गरिसक्नु भएको छ त्यो एउटा बिट हो भने एकदमै लो त नभनौँ जे 25% अफ एच सोक्ड अप गरिसक्नु भएको छ त्यहाँनिर रजरको सो द्याट गोल्डेनमा इङ्गेजमेन्ट हुने ह्युज पोसिबिलिटी देखिरहेको छु मैले बट अर्ली गेममा त्यति धेरै क्यारीको ड्यामेज आउँछ जस्तो मलाई लागेको छैन एन्ड अन टप अफ द्याट रजरको वुल्फ फर्ममा रहनु भएको छ सो अलिकति सस्टेनेबल नै हुन्छ रजरको वुल्फ फर्ममा सो त्यस कारणले गर्दाखेरि त्यति धेरै गाह्रो त नपर्ला भने त्यहाँनिर फ्यानी पनि केही इन्भेजन गरिसक्नु भएको छ जस्ट टु गेट टु द्याट लेभल 4 भने फर्स्ट टर्टल विल बी इन 20 सेकेन्ड्स सो लेट्स सी अगाडि केही इन्गेजमेन्ट हुन्छ या नै आई डोन्ट थिङ्क त्यहाँ कुनै इन्गेजमेन्ट हुनै पर्ने हो एक्सेप्ट फर द फ्याक्ट टप लेनमा रोजरमाथि आक्रमण भइसकेको छ लाइक यहाँ म सेम केस देखिरहेको छु आजकल नगरपालिकाहरूले स्ट्रे डग्सहरूलाई पक्रेर लान्छन् यहाँ रोजरलाई उसरी नै खेदाइरहेको छ लाइक लिटरली कुखुराभित्र छिरिसकेको थियो कार्य पनि त्यही थियो बट रोजर म्यानेज टु स्केप फ्रम द्याट पहिलो टर्टल इन द ल्यान्ड अफ डन हामीहरू देख्न सक्छौँ फ्यानी त्यही बसेर छन् ढुकेर
एन्ड आई डोन्ट सी एनी टिम फ्रम टिम अनलिस्टेड भनिरहेका थिए भने यहाँ लिटरली माथि जोन आउट गर्न सफल भइसकेका छन् एन्ड कुप्रा विथ द्याट टाइरेन्ट रेज बाउन्सिङ बल यसले केही फरक त पार्ने छैन वेयर इज नोलन एक्चुअली फ्यानी ब्लू बफ हानिरहेको छ सी नोज फ्यानी नोज अहिले कसैले टटल हान्नेवाला त छैन म ब्लू बफै हानिहाल्छु किन नहान्नु त्यसरी नोलन लो एचपीमा छन् यहाँ 5 लेभल त भएका छन् बट द्याट इज द रेन्ज नोलनको त्यो एचपीमा सायद फ्यानीले कट थ्रोट हान्यो भने आई थिङ्क सी माइट बी एबल टु वान शट हिम त्यहाँनिर सायद ओके मैले चाहिँ लाइक त्यहाँनिर युज गर्नुभयो जस्तो लागेको थियो ओके लेभल 3 नै हो अझै ओके कहाँ छ अझै लेभल 3 हुनुपर्छ स्ट्रङ सङ युज गरिसक्नु भएको छ एकदम हेभी ड्यामेज एकदम लो एचपीमा बनाउन सक्नुहुन्छ बट managed to survive thanks to your time to hit नभए त्यो बटरफ्लाई लाइक हुन्छ नि त्यही प्यासिभले गर्दाखेरि टेक डाउन हुन्छ बटरफ्लाई खेलाइरहेको थियो म देखिरहेको थिएँ यहाँ टिलिङ टिलिङ गरेको आवाज मेरो कानमा आइरहेछ यस इन्सेन सो वेस्टेड आइसकेको छ यहाँ टटलमा एन्ड म फ्यानीलाई देखिरहेको छैन एन्ड इफ फ्यानी इज गोइङ फर द रेट्रिब्युसन ब्याटल देयर इज नो वान बेस्ट देन वेस्टेड आई थिङ्क यो मेरो पर्सनल ओपिनियन हो तर वेस्टेड भन्दा खतरा रेट्रिब्युसन युजर मैले अहिलेसम्म चाहिँ देखेको छैन नेपाल ओके सो हो त्यहाँ टोटल सेक्युर गरिसक्नु म्याजिकल रेट्रिब्युसन भनिरहेको थिएँ यहाँ कुफ्राको बाउन्सिङ बल फ्यानी अहिलेसम्म त्यस्तो कुनै शिकारमाथि झम्टिन सकेकी त छैनन् बट स्टिल केही भन्न चाहिँ सकिँदैन अहिले किनभने 81 गेम पल्टिन जान्छ अहिलेसम्म फर्स्ट ब्लड भएको छैन दो 4 मिनट भइसक्यो एन्ड आई थिङ्क समथिङ इज टेलिङ मी द्याट दिस म्याच माइट बी गेटिङ भेरी भेरी इन्ट्रेस्टिङ यप त्यहाँनिर पर्पल बफमा अलरेडी केही हिसाबको चाहिँ हुन्छ नि भिजन र त्यो हुन्छ नि त्यहाँ अलरेडी इङ्गेज गर्न खोजिँदैछ भने त्यहाँनिर टप लेनमा देख्न सकिन्छ कुप्रा डाइभिङ गर्नुभएको थियो होला तर त्यहाँनिर अनसक्सेसफुल रहनु भयो त्यो सक्सेसफुल रहनु भएन त्यो इङ्गेजमेन्टको लागि भने पर्पल बफ अहिलेको लागि फ्यानी विल बी सेक्युरिङ र लोन त्यहाँबाट रिट्रिट गरिसक्नु भएको छ अभियसली त्यहाँनिर रोमरको अभावमा प्लस त्यहाँनिर कुकुसिबोको हातमा चाहिँ रहेको थियो त्यो डिभाइन जजमेन्ट सो त्यस कारणले गर्दाखेरि सायद उहाँले इङ्गेजमेन्ट गर्नुभन्दा नगर्नु बेस सोच्नु भएको थियो होला सो मेबी त्यहाँ फिरागा आर्मर डाउन गर्न चाहिँ फोर्स गरिनेछ हाम्रो बेल्जिबब ज्यूको बाई हाम्रो टेमुजिन सो टेमुजिनले यदि त्यो फिरागा आर्मर डाउन गर्न सफल हुनुभयो भने फ्यानी विथ द स्टिल केबल्स एन्ड कट थ्रोट इजिली टेक डाउन गर्न सफल हुनुहुनेछ स्पिडी लाइट पनि सायद युज गर्नुभएको थियो क्यारीले टप लेनतर्फ रजरलाई थोरै एचपी डाउन त गर्नुभएको छ सो मेबी त्यहाँनिर टाइरेन्स रिभेन्ज कुक गर्ने सम्भावना रहेको छ जस्ट टु टेक डाउन द्याट रजर सो हामीहरूको अहिलेसम्म तत्काल फर्स्ट ब्लड आई थिङ्क आइ एम भेरी अमेज्ड फ्रम द फ्याक्ट अहिलेसम्म फर्स्ट ब्लड आएको चाहिँ छैन यहाँ 5 मिनट भइसक्यो टरेन्टले लिटरली आफ्नो त्यो बाहिरको स्किन छोडिसक्यो भाइ चाहिएन गोल्ड म उतार दिन्छु टरेन्ट यहाँ लिटरली खाली भइसक्यो यहाँ मिनियनबाट हाइपरले गोल्ड पाउन थालिसक्यो तर पनि फर्स्ट ब्लड भएको छैन पक्कै पनि यो पालि भने चाहिँ एकदमै डिसिप्लिन गेम खेल्नेछौँ हामी भन्ने हिसाबले चाहिँ उहाँहरूले अलिकति त्यो हुन्छ नि जुन हिसाबको फर्स्ट ब्लड लाइक त्यो इङ्गेजमेन्टहरू अगाडिको गेममा देखाएको थियौँ त्यो चाहिँ उहाँहरूले देखाइराख्नु भएको छैन फ्यानी के स्टिल केबल्सको साथ बट वेस्टेड अगेन टेकिङ द्याट थर्ड हो भने फ्यानी आई डोन्ट नो वाइ इन्स्टिङ्क्टिभले चाहिँ त्यति धेरै त्यो हुन्छ नि लर्डहरूलाई लर्ड सरी टर्टललाई इफ यु गाइज लाइक हामी त कास्टर हो हामी लाइभ हेर्दैछौँ है तर त्यहाँ अडियन्सहरूले त्यो हल्का 10 सेकेन्ड रिवाइन्ड गर्ने अन्त फ्यानी उडेर आएको त्यो ढुङ्गामा ठोकिरह क्या लिटरली म त हेरिरहेको छु वेस्टर्नले टटल ठ्याक्कै लिइरह आई थिङ्क हल्का लकको पनि कुरा चाहिँ हुँदो रहेछ यहाँ भन्छु म चाहिँ बट त्यो बाइकको सबै स्वान सङ कमिङ फ्रम वा गरे कराए यहाँ कोडेटले नोवारिया goes down. I think that sound was too loud, so I think Novaria can't bear the increased amount of decibels. Novaria goes down. First blood in the hands of HFH eSports. Yep. So let's see. Goal deficit हेर्दाखेरि team HFH ले चाहिँ यसपालि गोल लिड लिइराख्नु भएको छ भने डाइभ इन ट्राइभल्स रिभेन्ज एन्ड डाइरेक्ट वेट पनि युज गर्न सक्नुहुन्छ पिन डाउन टेबजुनलाई टेकन डाउन गर्न सफल भइसकेको छ 3 अफ द मेम्बर्सलाई त्यहाँ निडी भने चाहिँ मिड लेनको सायद त्यहाँनिर थर्ड फोर्स आउट गर्नको लागि खोजिरहनु भएको छ लास्ट स्यानिटी युज अप गरिसक्नु भएको छ रजर एकदम लो एचपीमा ट्राइङ सर्भाइभ द फ्लिकर एकदम ढिलो युज गर्नुभएको थियो जस कारणले गर्दाखेरि लास्ट स्यानिटी पप आउट गर्न सक्दैन रजर एकदम लो एचपी बल्जिबब विल बी टेकिङ द्याट किल अन रजर र फर नाउ फेरि पनि टाइल्स रिभेन्ज के टुकिङमा फ्लिकरका साथ युज गर्नुभएको थियो तर त क्याचलाई पिन डाउन पनि गर्न सफल हुनुभएको छैन भने काजा लो एचपी विल बी म्यानेजिङ टु सर्भाइभ सो म यहाँ लिटरली युट्युबमा गएँ च्याट पढेँ अनि एउटा सेन्टेन्स लेखेर आएँ 3 किल भइसक्यो यहाँ फर्स्ट ब्लडसम्म त म यहीँ थिएँ सेकेन्ड थर्ड फोर्थ ब्लड भइ नै सक्यो एन्ड
अहिलेसम्म जुन हेरिरहेको छु यहाँ टिम एचएफएस eSports are taking the map all over and I think they are really serious. Look at that, Marimo instantly melting Fanny मात्र मेल्ट होइन, त्यहाँ लिटरली नोभारिया शुद्धलाई मेल्ट हान्न गइरहेकी थिइन् भने यहाँ काजाले समातेर ल्याइसकेकी छन्। 1 HP मा छन् काजा भाग्न सफल भइसकेको थियो भन्न आँटिरहेको थिए, तर यहाँ दुईटै टरेन्टले क्यारीलाई पनि एलिमिनेट साथै काजालाई पनि एलिमिनेट गर्न सफल भइसकेका छन्। त्यहाँनिर वेस्टेड एकदम पिसफुली चाहिँ बसिराख्नु भएको थियो त्यो बुसमा, जस कारणले गर्दाखेरि उहाँले सजिलैसँग त्यहाँनिर हाम्रो फर्बिडलाई टेक डाउन गर्न सफल भएको थियो र त्यो हिटबक्स इन्क्रिज देख्यो, लाइक हुन्छ नि त्यो हिटबक्स इन्क्रिज भएको कारणले गर्दाखेरि उहाँले दुईटा टावरको ड्यामेज चाहिँ आउट अफ रेन्ज हुँदाखेरि पनि फेस गर्नु परेको थियो। Second skill stun Fanny Swansong instantly eliminating. I think सायद Fanny को लागि यो नाइटमेयरै होला, लाइक इन्स्टेन्टली बर्स्ट डाउन भइसक्यो। त्यो चट्याङ पड्किँदा लाइन जान्छ नि, ओडेट पड्किँदा Fanny गयो जस्तो। फर्स्ट लर्ड आइ नै सकेको छ यहाँ एन्ड इट ओन्ली द म्याटर अफ टाइम कसले लिन्छ होला त्यो लर्ड। मरिमो माथि पुरा आक्रमण भइसकेको छ यहाँ, मरिमो आउट प्लेड यहाँ रजरलाई मेल्ट हानेका छन्, रजर एलिमिनेटेड साथै मरिमो पनि एलिमिनेट भएका छन् भने पहिलो टर्टल एचएफएच eSports को हातमा गइसकेको छ। Yes, first Lord HPC eSports एरिना सफल हुनुभइसकेको छ भने that was quite insane. Like 3 of the members चाहिँ त्यहाँनिर फोर्स गर्नु भएको थियो टप लेनमा, त्यहाँदेखि सकेको थियो लास्टमा पनि एस्ट्रल स्पियर एकदम पर्फेक्टली कनेक्ट हुन सफल भएको थियो। मेबी त्यहाँ मारिमो जिउ सर्भाइभ हुनुहुन्थ्यो होला यदि त्यहाँनिर त्यो एस्ट्रल स्पियर कनेक्ट नभएको भए बाउन्सिङ बल अहिलेको लागि केवल डिनाइ गर्न खोज्दै हुन्छ भने त्यहाँनिर त्यहाँ पिन डाउन गर्न सक्नु भएछ। ओरेट फनफनका साथ दिस आउट गर्दै द्याट ड्यामेज एन्ड instantly getting taken down. The wasted जिउ पछाडि आउनु भएको त थियो बट एकदमै लो एचपी मारेको लागि स्केप गर्नु। So एचएफएच eSports आई थिङ्क पहिलो म्याचको हल्का मध्यनजर राख्दै गेम प्लानमा हल्का चेन्ज एन्ड आई थिङ्क द्याट इज वर्किङ। एचएफएच eSports को हातमा त्यो म्याप कन्ट्रोल र डोमिनेन्स रहेको छ। लर्ड पनि लिइसकेका छन् भने सायद अब एचएफएच eSports ले तिनटै लेनको सेकेन्ड टियर टरेन्टमाथि आँखा लाउँदैछन् एन्ड आई थिङ्क यो लर्डसँगै यो सेकेन्ड टियर टरेन्टहरू पनि तिनटै लेनको लिइसके पछाडि म्याप कन्ट्रोल फुल्ली इन द ह्यान्ड्स अफ एचएफएच eSports। अनलिस्टेडलाई अब सायद यो गेम जित्न हल्का गाह्रो पर्छ किनभने धेर जसो म्यापको पोजिसन एचएफएच eSportsसँग छ भन्ने। लुक एट द्याट, लर्ड गइसकेको छ यहाँ इनिभिटर टरेन्टमा, इनिभिटर टरेन्टको प्यासिभ पनि एक्टिभेट भइसकेको छ। सेकेन्ड टियर टरेन्ट गइसकेको छ बट र मिड लेनको भने टप लेनको बाँकी थिङ्स आर लुकिङ ब्याड फर टिम अनलिस्टेड। एकदमै राम्रोसँग चाहिँ हुन्छ नि युटिलाइज गर्दै हुनुहुन्छ फ्यारीको मोबिलिटीलाई त्यहाँ एचएफएच eSports को तर्फ सरी या त अनलिस्टेडको तर्फबाट। अन द्याट टप लेनको फर्स्ट इयर टरेट लिन सफल हुनुभएको थियो। फ्यानी अझै पनि रिकल गर्नुहुन्न, मेबी जस्ट त्यो हुन्छ नि अझै पनि एउटा पुस गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँले पुस रिकल नगर्नु भएको होला बट त्यहाँ उहाँको पोजिसन त्यो प्लान रिभिल भइसकेको कारणले गर्दाखेरि अहिलेको लागि he will be disengaging or recalling for now. एन्ड लुक एट द्याट इन्गेजमेन्ट लाइक हुन्छ नि त्यो सबै अब्जेक्टिभहरू लिइसकेका छन् एचएफएच eSportsले एन्ड वेस्टेडको बिल्डको कुरा गर्ने हो भने हि इज अलमोस्ट कम्प्लिट। तिनवटा मेजर आइटम बनाइसकेको छ, ब्लेड अफ डिस्पेयर, ब्लेड अफ एप्टासिस एन्ड हन्टर स्ट्राइक। सो यहाँ इफ न्याटन लाइक नोलन त्यही छ है and if he wants he can easily destroy Fanny and he is going to easily destroy Fanny. I was talking about it. मेल्ट हानेका छन् यहाँ इन्स्टेन्टली फ्यानीलाई भने यहाँ एचएफएच eSportsले कुफ्रा टाइरन रेज टाइरन डिफेन्स मेल्ट हानेका छन् काजालाई पनि। 2 पिपल डाउन इन्स्टेन्टली, आई थिङ्क 3 पिपल डाउन भन्थे होला यहाँ बट एक्सबर्गले कमिट गरेनन्। यहाँ लास्ट इन्सेनिटी हानेका भए सायद पनि त्यहाँ एलिमिनेट हुन्थ्यो होला नोभारिया बट आई थिङ्क उसले त्यसमा फोकस गरेनन्। All of the map control are in the hands of एचएफएच eSports। अनलिस्टेडले अब छिटो नै छिटो केही गर्नुपर्छ नभए त्यो गेम हातबाट जाने होला छ। सो आई गेस यहाँ चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यो काजाको सट्टा टिकले लिनुभएको भए सायद टिम अनलिस्टेड दे ह्याड अ डिफ्रेन्ट हुन्छ नि एउटा आउटकम डिफ्रेन्टै हुन सक्ने सम्भावना रहेको थियो। जुन मैले भनेको थिएँ कि कम्पोजिसन त्यो नै आउन सक्ने सम्भावना थियो। लाइक अर्को एउटा कुरा भनेको चाहिँ लाइक त्यो जुन नकअफ रहेको थियो नि, सो द्याट कुड बी भेरी युजफुल अप अगेन्स्ट ओडेट राइट नाउ। सो सिओमाईको लागि त्यो टिग्रियलको सेकेन्ड फेज अफ द्याट सेक्रेट ह्यामरले त्यो नकअफ गर्दाखेरि अल्टिमेट क्यान्सल आउट गर्न निकै सजिलो हुने थियो। यहाँ अहिले टोटल्ली डिपेन्डिङ अन इदर त्यो डिभाइन जजमेन्ट अर त्यो हुन्छ नि
लिमुजिनको पेट्रिफाई र त्यो नक अफलाई नै डिपेन्ड गर्नुपर्ने हुन्छ, फियर्स टाइपलाई नै डिपेन्ड गर्नु परिरहेको छ जस्ट टु क्यान्सल आउट द्याट ओडेटको अल्टिमेट। त त्यसबाहेक अरू कुनै अप्सनै रहेको छैन। सो यस त्यही कुरा पनि अलिकति खन्किरहेको छ। त्यहाँदेखि ओडेटको फेरि पनि स्वान सङ एन्ड इन्स्टिङलाई इन्स्टेन्टली मेल्टिङ डाउन भने सो फाइनली हामीहरूको स्वानलाई वुल्फले पकड्न सफल भइसकेका थिए भने इन्हान्स लर्ड will be in the hands of, I think this is Enhanced Lord, yes it is, SFG स्पोर्ट्सले इन्हान्स लर्ड लिन सफल भइसकेका छन्, that is going from the mid lane. I think यहाँ लेनहरू सिङ्क गरे भने सायद पनि SFG स्पोर्ट्सले यो म्याच सक्न सक्छन् होला, बट ओडेट छैन यो टिम फाइटमा। सायद ओडेटको कमीले हल्का गाह्रो चाहिँ पर्नेवाला छ SFG स्पोर्ट्सलाई भने only time will tell what will happen. Will Team Unlisted be able to defend this lord? यहाँ आक्रमण भइसकेको छ टरेन्ट मध्ये एन्ड मिड लेनको इन्भिटर टरेन्ट गइसकेको छ भने टिम एचएफजी स्पोर्ट्सले टप लेनको पनि इन्भिटर टरेन्ट लिन सक्सेसफुल। नोलनले आई थिङ्क बटम लेनको इन्भिटर टरेन्ट पनि लिन्छ होला सायद, बट टिम अनलिस्टेड इन्भिटर टरेन्ट बाहेक कुनै पनि क्षतिपूर्ति तिनीहरूले दिनु परेको छैन। आई थिङ्क दे हेभ सक्सेसफुली एबल टु डिफेन्ड दिस लर्ड। यप, अहिलेसम्म त लर्ड डिफेन्ड भइसकेको छ, बट द सुपर मिनियन्स आर स्टिल अप। त्यो सुपर मिनियनले चाहिँ सायद त्यहाँ केही प्रेसर गर्ने सम्भावना देखिरहेको छु भने बटम लेनको इन्भिटर टरेन्ट टेक डाउन गरिसक्नु भएको छ thanks to that carry and the super minions भने त्यहाँनिर अर्को एउटा वेभ अफ मिनियन एकदम टाइममा आएको छ, जस कारणले गर्दाखेरि बिच अहिलेसम्म त स्ट्यान्डिङ नै रहिरहेको छ। रजर ट्राइङ टु डिफेन्ड, त्यहाँनिर चाइल्ड्स रेन्ज, चाइल्ड्स रिभेन्ज पनि युज गर्ने सम्भावना रहेको थियो, बट अनफर्चुनेटली अब त्यो जिरो भएको छ भने त्यहाँनिर टाइमिङ गर्ने फियर्स टाइप आउटकास्ट टेक डाउन सपोर्ट भइसकेको छ। मारिलो ज्यू भने त्यहाँनिर अलिकति लागि लास्ट ट्यानिटी पप अप गरिसकेको छ भने त्यहाँ टु अफ द मेम्बर्स माइक टेकन डाउन बट स्टिल सर्भाइभिङ। डेभिल्स पपले टप of the member take down support by Sunny. That base is going to go on the hands of team HFS eSports. Guys, literally जुन फर्स्ट म्याच जुन तरिकाले एसएफएच स्पोर्ट्सले हारे, सेकेन्ड म्याच हेरेर लाग्दैन कि फर्स्ट म्याच एसएफएच स्पोर्ट्सले हारेर आएको हुन्। डु यु एग्री विथ मी रोजन? किनभने लिटरली जुन त्यो खेले नि अहिले यहाँ भर्खर, त्यसमाथि फ्यानीलाई जुन टार्गेट गरे नि एचएफएच स्पोर्ट्सले, त्यो फ्यानीलाई लिटरली नमुनै बनाए जस्तो देख्छु म चाहिँ। एन्ड त्यो लास्ट मुभमेन्ट पनि कट थ्रोट हानेर ओडेटलाई एलिमिनेटै गरिसकेका थिए, बट द्याट सन सङ एन्ड द्याट सिल्ड इन्स्टेन्टली मेल्टिङ एभ्री वान डाउन। everyone भन्दा पनि त्यो लेट्स से त्यो अन्डरस्ट्यान्डिङ के थियो माइकको, द्याट वाज इन्सेन। लाइक कता चाहिँ आउन सक्छन् इन्स्टिङ्क्ट भन्ने कुरा उहाँले लाइक आफ्नो इन्स्टिङ्क्टिभ थट्सहरूलाई चाहिँ एकदम लाइक हुन्छ नि ट्याली गरी चाहिँ यहाँ आउँछ भनेर एकदम राम्रोसँग चाहिँ त्यो हुन्छ नि एम्बुस गरिराख्नु भएको थियो। देख्नु भयो नि लाइक हुन्छ नि त्यो पर्पल बक्समा होस् he was predicting the whole game, like literally फ्यानी अब यहाँ आउँछ म यहीँ बस्छु भनेर बसिरहेछ, ढुकिरहेछ, स्टन हानिरहेछ, अल्ट हानिरहेछ, मेल्ट भइरहेछ फ्यानी त्यहाँ। पक्कै पनि त्यही स्ट्राटेजी चाहिँ एकदमै राम्रो बन्न पुगेको थियो। लाइक इन्स्टिङ्क्टिभ थटहरूलाई ट्रस्ट गर्नु नै एकदमै राम्रो बन्न पुगेको छ यो पालि पनि। एन्ड यस with this second game has ended, यो best of 3 सिरिजमा जानेछ। we'll be back in the tie breaker है guys। so अब टाई ब्रेकरमा जसले जित्छ ऊ जान्छ अप्पर ब्र्याकेटमा भने लोवर ब्र्याकेटमा जान्छ हार्नेवाला टिम। सो यो म्याच एकदमै इम्पोर्टेन्ट हुनेवाला छ दुईटै टिमको लागि। कतै पनि नजानु होला, साथीहरूलाई इन्भाइट गर्नु होला, सँगै बसेर हेरौँ यो लास्ट म्याच। वी विल बी राइट ब्याक आफ्टर अ सर्ट एन्ड स्वीट ब्रेक। रहेको छैन। सो यस त्यही कुरा पनि अलिकति खन्किरहेको छ। त्यहाँदेखि ओडेटको फेरि पनि स्वान सङ एन्ड इन्स्टिङलाई इन्स्टेन्टली मेल्टिङ गर्न खोजेको छ विथ शार्ट स्टिभहरूको लागि सस्टेन गर्न सफल हुनु भइसकेको छ। बट द ड्यामेज फ्रम एचएफएस स्पोर्ट्स इज क्वाइट इन्सेन। हिजो विथ साथ इन्गेजमेन्ट देख्न सकिन्छ अपरेसन स्वैप, बट फोकस गरेर चाहिँ उहाँले त्यो कतिखेर इन्गेज गर्ने त्यो अलिकति युज गरेर फेरि स्ट्राइक आइसकेको छ। त्यहाँदेखि हाइप एउटा अर्को लाइक हुन्छ नि अब चाहिँ सायद त्यो लर्ड डिफेन्डेबल भन्दै थिएँ, बट त्यहाँदेखि लेनको बटम लेन तर्फबाट पनि मिनियन प्रेसर गर्न खोजेको छ विथ शार्ट स्टिभहरूको लागि सस्टेन गर्न सफल हुनु भइसकेको छ। बट द ड्यामेज फ्रम एचएफएस स्पोर्ट्स इज क्वाइट इन्सेन। हिजोको साथ इन्गेजमेन्ट देख्न सकिन्छ अपरेसन स्वैप, but we can see Terisla being held all alone. All the ultimates have been popped in. Okay.
नै रहेको छैन सो यस त्यही कुरा पनि अलिकति खन्किरहेको छ त्यहाँदेखि ओरेटको फेरि पनि स्वान सङ एन्ड इन्स्टिङलाई इन्स्टेन्टली मेल्टिङ डाउन त्यो होला यदि त्यहाँनिर त्यो एस्ट्रो स्पियर कनेक्ट भएको बाउन्सिङ गरहरूको लागि के हो डिनाइ गर्न खोज्दै हुन्छ भने डानीले त्यहाँ डाउन गर्न सक्नु भएछ ओरेट कन्सर्टका साथ फोकस गरेर चाहिँ उहाँले त्यो कतिखेर इङ्गेज गर्ने त्यो अल्टिट्युड गरेर फेरि स्ट्राइक आइसकेको छ त्यहाँदेखि हाइब्रिड सिल्ड एउटा अर्को गरिदिनु भइसकेको छ आउट गर्नु भयो त्यो माथि सिल्डै ड्यामेज गर्नु पर्याप्त रहेको छ रक्स इज अ little but FX will not let him survive and then another red buddy. This could be a little bit of risky factor. Like okay, retribution. We not retribution like it's the top and it's starting to secure that that's going on right now. The point just to give it up one thing. Like train to kill, why to like train to okay, I know why you three of members. Wasted पनि आइसक्नु भएको छ नि त्यहाँदेखि सकिन्छ र फर्बिडनलाई चाहिँ साइड एक्जाममा सोचेको छ भने अलिक लागेका छन् युजङ माथि एन्ड वेस्टेड वेस्टेडको एप्रेजल ऱ्याथ क्यान्सल आउट भएको छ लाइक हुन्छ नि अब चाहिँ सायद त्यो लर्ड इज गोइङ टु बी इजिली डिफेन्डेबल भन्दै थिएँ बट द्याट मिन लेटको इलिमिनेट टर्न पनि टेक डाउन गर्न सक्नु हुँदैछ बटम लेन तर्फबाट पनि मिलियन प्रेसर फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ नि कतिखेर इङ्गेज गर्ने त्यो अल्टिट्युड गरेर फेरि स्ट्राइक आइसकेको छ त्यहाँदेखि हाइब्रिड सिल्ड एउटा अर्को गरिदिनु भएको छ एन्जेलाको हार्ड गार्ड युजङको ब्ल्याक ड्रागन फर्म आइसकेको छ द्याट विल बी भेरी भेरी हार्ड फर डिफेन्डिङ किनभने युजङ र एन्जेलाको कम्बिनेसन त्यहाँ it's diving in with a flicker तर अर्को एउटा flicker pop up गरेको थियो Xerox they will manage somehow like defend this Lord level 1 को Lord रहेको छ and now the passive पनि अझै बाँकी रहेको है तर like चाहिँ अब चाहिँ सायद त्यो Lord is going to be defendable भन्दै थिएँ but that is late was limited turret पनि take down गर्न सक्नु हुँदैछ bottom lane तर्फबाट पनि pressure so this could be a little bit of risky factor किनभने like okay retribution बिना retribution use भएको थियो but top you managed to secure that आइसक्नु भएको छ त्यहाँनिर three of members wasted पनि आइसक्नु भएको छ त्यहाँनिर सकिन्छ त्यहाँनिर Welcome back, you guys. फेरि पनि हामी third game between the team, the deciding game between the team Unlisted and HFH eSports लिएर फेरि पनि आइ नै सकेको छौँ र यस म्याचमा जानुभन्दा अगाडि ड्राफ्ट फेजमा जानुभन्दा अगाडि we will be giving a huge shout out to our SNS Education and Migration जसको कारणले गर्दाखेरि our sponsors जसको कारणले गर्दाखेरि this tournament is going quite smoothly र if you guys want to do IELTS or PTE do consult with them र use the code 69GN to get the 50% off on the courses IELTS and PTE. And yes, thanks to them once again. And with this, we'll be moving on to our draft phase. What do you think about the draft, Hydro? I think drafts are supposed to be interesting. And the draft is the phase where picks and bans happen. I mean, like, looking at the draft, what do you think so far? Not the definition. So okay, I was just joking है यहाँ ब्यानहरू हेर्नु पर्दाखेरि नेट एन्ड ह्यारी तर आर्लोड ब्यान देख्छु म आर्लोड ब्यान हेर्दाखेरि मैले हल्का ट्रमाटाइज भएको थिएँ हिजो एउटा लिटरली 6वटा स्लट हुन्छ नि त बिल्डमा एउटा जुत्ता थियो एउटा इमोर्टालिटी थियो बाँकी सबै ड्यामेज बिल्ड थियो आर्लोडले एकपल्ट घोच्थ्यो म मर्थेँ क्या एन्ड द्याट वाज भेरी ट्रमाटाइजिङ टु मी किनभने त्यसैले गर्दाखेरि मैले गेम हार्नु पर्यो बट यहाँ अनलिस्टेडको कुरा गर्ने हो भने बराट्स एन्ड ओडेड ब्यान गरेका छन् या सायद पनि एकदम डरलाग्दो ब्यान देखेँ मैले यहाँ एन्ड मथिल्डा इन द ब्यान लट टकिङ अबाउट द पिक भन्दा अनलिस्टेडको एन्जेला रोजर एन्ड एक्सबर्ग पिक रहेको छ भने एचएफएच स्पोर्ट्सको वेक्सेना एन्ड फलोइङ अप विथ युजङ लास्ट एउटा पिक बाँकी छ वेस्टेडको इफ वेस्टेडले पिक लिन्छ भने सायद पनि एउटा ट्याङ्की पिक हाइपर पिक लिनुपर्ने हो Fedrin open रहेको छ so Fedrin is a very good option right now and त्यसमा चाहिँ हुन्छ नि त्यो ओके उसले स्वप गरेको छ मरिमोलाई एन्ड ही टेक्स द क्यारी लाइक अनलिस्टेडको जुन लाइनअप अहिले देखिरहेको छु त्यो चाहिँ सायद हामीले फर्स्ट गेममा पनि उहाँहरूको यस्तै किसिमको लाइनअप देखिरहेको थिएँ लाइक हुन्छ नि एक्सबर्ग लिने एन्जेला लिने एन्ड द्याट रोजर पनि सो अनलिस्टेड सायद फेरि फर्स्ट गेमकै स्ट्राटेजी अपनाउँदै फर्स्ट गेम जसरी नै भिक्ट्री हातमा लिने भनेर सोचिराख्नु भएको थियो होला बट त्यो कुरालाई एचएफएच स्पोर्ट्सले डिनाइ गरिसक्नु भएको छ र त्यहाँनिर फेडरिनलाई टेक अफ लाइक हुन्छ नि पुरै पिकबाट अफ गराइसक्नु भएको छ एन्ड अन द्याट द ब्यान फेज सो लेट्स सी अनलिस्टेडको तर्फबाट के ब्यान आउँछ किनभने अनलिस्टेडको तर्फबाट पनि कुनै न एउटा लाइक हाइपर नै ब्यान आउँछ होला एन्ड यस त्यहाँनिर जङ्गललाई नै ब्यान गरिएको छ विथ द्याट फ्यानी रेस्पेक्ट गरिएको छ वेस्टेड जिउको लागि पनि एन्ड
लेट्स सी इफ हुन्छ नि फेरि पनि हाम्रो एचएफएच स्पोर्ट्सको तर्फबाट चाहिँ कुनै एउटा ट्याङ्की जङ्गलर ब्यान आउँछ या नै वेस्टेड आई थिङ्क आई प्रिफर वेस्टेडले ट्याङ्की जङ्गलर भन्दा नि एसासिन जङ्गलर धेर लियोस् भन्छु म है किनभने हि प्लेज रियली वेल एन्ड उसको रेट्रिब्युसन पनि एकदमै राम्रो छ एन्ड आई वान्ट टु सी द्याट एन्ड यो माथि अझै टाई ब्रेकिङ म्याच पनि हो आई थिङ्क दिस विल मेक द म्याच मोर इन्ट्रेस्टिङ एउटा युटिलिटी जङ्गलर अर्को पनि ब्यान गरिसक्नु भएको छ मार्टिस सो अभियसली नै यो म्याच इज गोइङ टु बी भेरी मच इन्ट्रेस्टिङ किनभने डिसाइडिङ म्याच रहेको छ सो बोथ द टिम्स उहाँले आफ्नो ट्रम्प कार्ड निकाल्नु हुनेछ डिसाइडिङ म्याच भन्नाले इट्स नट द एन्ड अफ देयर जर्नी बट एट द सेम टाइम अप्पर ब्राकेटमा बसिराख्नको लागि चाहिँ दे हेभ टु ट्राई हार्ड किनभने अभियसली अप्पर ब्राकेटमा बसिराख्नु भनेको एक हिसाबले यु विल गेट अ सर्भाइभिङ चान्स टिल दि एन्ड जस्तै हो अब सेमी फाइनल्समा गएर इफ यु गेट डिफिटेड द्याट इज गोइङ टु बी लाइक अनदर चान्स टु गेट अन द फाइनल सो त्यस कारणले गर्दाखेरि दे हेभ टु लाइक गिभ देयर बेस्ट इन all of the matches त्यहाँनिर नोलन ब्यान गरिसक्नु भएको छ अनदर वान अफ द हिरोज वेस्टेडको लागि रेस्पेक्ट गर्दै र द अनलिस्टेड एन्ड आई गेस द अनलिस्टेड र हाम्रो एचएफएच बोथ दे डोन्ट वान्ट टु बी इन द लोवर ब्राकेट एनिमोर किनभने लोवर ब्राकेटमा फोर्मिकल स्पोर्ट्स अलरेडी पुगिसक्नु भएको छ एन्ड फोर्मिकल स्पोर्ट्स दे आर इन क्वाइट रेज ट्रेन टु किलसँगको डिफिटपछि एन्ड अभियसली त्यो लोवर ब्राकेटमा फोर्मिकल्सको राज हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ सोफार हल्का बायस टाइपको ओपिनियन भयो रोजनको तर केही छैन त्यस्तो लाइक हुन्छ कन्फिडेन्स हुनुपर्छ लाइक फोर मेरिकल्स यस दे आर रेज्ड म पनि भन्छु ओके सो वेस्टेडले मेरो बोलीको विश्वास राख्दै मेरो बोलीको मान सम्मान इज्जत सबै कुरा राख्दै ल्यान्सलट लिइसकेका छन् एन्ड let me tell you one thing guys, Wasted is one of the best Lancelot player you can see in the game and उसले यहाँ Lancelot लिइसके पछाडि and उसको retribution I think this is gonna be a hell of a match between these two teams यता वेस्टेडले एसासिन जङ्गलरमा ल्यान्सलट लिइसकेको छ भने यता इन्स्टिन्टले हेलक्रट लिइसकेको छ भर्खरै रिसेन्टली बफ्ड हेलक्रट वान अफ द ट्रु एसासिन आई से अनलिस्टेडको तर्फबाट पिक भइ नै सकेको छ भने I'm literally hoping this match gets really excited. Epic match. Minotaur पनि लिइसकेका छन् डबल हिलर छ यहाँ रोजन व्हाट डु यु थिंक दुईटा हिलर लिटरली एउटाको वेभ सकिन्छ अर्कोले मग उठाउँछ Neurology is my craft. Diggy is my name. That's funny. Okay, मग उठाउँछ अर्कोले yes obviously so यहाँनिर मिनोटोरलाई पर्फेक्ट काउन्टर लुमिजीको हातबाट चाहिँ डिगी आइसकेको छ सो रोमर एउटा सपोर्ट हुँदाखेरि असासिन हिरोज दे एक्सेप्ट फर एन्जेला है सो एन्जेला बाहेक मोस्ट अफ द टाइम त्यति धेरै राम्रो गरिएको चाहिँ देखिँदैन बट यस त्यहाँनिर डिगी माइट बी अलिकति ह्यान्डी नै किनभने त्यहाँनिर अलिकति हेभी सिसी चाहिँ रहेको छ अफ द्याट मिनोटोर सो त्यसलाई स्केप गर्नको लागि निकै नै काम लाग्ने छ एन्ड त्यहाँनिर हेलकटको कारणले गर्दाखेरि चाहिँ लुमीलाई एकदमै गाह्रो पर्न सक्ने सम्भावना नै छ किनभने लाइक द्याट हुन्छ नि हेलकट विथ द्याट हुन्छ नि एकदम स्क्विसी हिटर्सहरूलाई त स्पेसली टार्गेट गर्ने भइ नै हाल्यो सो स्क्विसी हिटमाथि झन् स्क्विस हुनलाई चाहिँ डिगी आइपुगेको छ त्यहाँ अलरेडी 3 हिरोज आर भेरी स्क्विसी फ्रम एचएफएच स्पोर्ट्स एन्ड एडिङ अप डिगी इज गोइङ टु मेक 4 हिरोज बिङ स्क्विसी सो हेलकटलाई चाहिँ इट इज गोइङ टु बी अ ट्रिट एउटा दावत नै हुनेछ हेलकटको लागि टु ह्याभ अप्सन्स क्या लाइक कसलाई चाहिँ टेक डाउन गर्ने भन्ने आई थिङ्क डिगीको पहिलो प्रायोरिटी नै डिफेन्स आइटम हुनेवाला छ एन्ड आई थिङ्क डिगी विल बी चेन्जिङ फ्रम अ पिजन टु अ डाइनासोर उसले आफ्नो लिटरली स्पिसिज नै चेन्ज गरिदिन्छ फर जस्ट टु बी सेफ फ्रम हेलक्रट रिसेन्टली बफ हेलक्रट इफ यु गाइज डोन्ट नो हेलक्रटको अहिले प्यासिभ छ जसमा हेलक्रटले ब्याटलभन्दा बाहिर केही गरिरहेको छ भने उसको मुभमेन्ट स्पिड इन्क्रिज हुन्छ ट्याक बढी हुन्छ एन्ड त्यति बेलै उसले इनिमीको रेन्जमा नआइकन इनिमीले नदेख्नै गरी उसले फर्स्ट स्किल हाल्नु भने वैसे पनि साइलेन्ट भइ नै हाल्छ सो यु गाइज डोन्ट ह्याभ टु स्प्याम द अल्ट for making the opponent silent. You can just trigger the passive, go towards the opponent, dealing some damage. So guys, if we are going in the land of dawn, पहिलो म्याच सुरु भइनेछ हामीहरुको टाई ब्रेकिङ म्याच सुरु भइसकेको छ यहाँ एन्ड फ्रेन्डली फायर चलिरहेको छ मेज यहाँ ह्यारी पोटर र भोल्डेमोर्ट जस्तै यहाँ विनगार्डियम लेभियोसा गरिरहेका छन् भने बाकी दुईजना लेन they are just being typical side laners clearing the minion getting the gank and things are looking very hyped up for this match लिथो माथि सायद नयाँ फाइट हुनेवाला छ I don't know हाइड्रोले भर्खर कुन चाहिँ स्पेल युज गर्नुभयो बट अभियसली त्यो एउटा कास्टर कर्सको स्पेल पनि हुनसक्छ उहाँको आफ्नो फेभरेट टिमलाई जिताउनको लागि स्पेसल वेस्टेडको त्यहाँ पुल ब्याक गरिएको छ एन्ड त्यही कुरा गर्दै त्यहाँ सियो माइले चाहिँ एउटा किल सेक्योर गरिसक्नु भएको छ टिम एचएफएच स्पोर्ट्सलाई जिताउनको लागि डिड यु जस्ट कास्ट द्याट स्पेल
Literally Harry Potter को spell हो त्यो have you not you didn't watch Harry Potter? No. It's not about I've watched Harry Potter or not. तर त्यो spell obviously like I don't know त्यो spell चाहिँ के भन्छ. But okay spell भन्दा भन्दै त्यहाँनिर love wave ले त्यहाँ देख्न सकिन्छ. Forbidden has already taken down Beelzebub जुन first game को strategy नै अप्नाइराख्नु भएको छ. EXP lane मा चाहिँ totally Angela को कब्जा रहनेछ भने rotation gold lane तर्फ चाहिँ only tank को नै रहनेछ or roamer को. सो हामीहरूको फर्स्ट ब्लड अनलिस्टेड को हातमा गइ नै सकेको छ भने पहिलो टटल अब यहाँ स्पन भएको देख्न सकिन्छ यहाँ एन्ड आई थिंक यो टटल फाइट पनि क्वाइट इन्ट्रेस्टिङ हुनेवाला छ किनभने यहाँ ल्यान्सी लर्ड टु गेट दैट ओके हामीहरूको हाम्रो रोजन सरले भने अनुसार डिगीलाई यहाँ टार्गेट गरेका छन् 1HP मा भाग्न सफल डिगी ल्यान्सी लर्ड लेभल 5 हेल्कर भन्दा अलिकति धेरै लेभल छन् ल्यान्सी लर्ड एन्ड दिस विल हेल्पिङ ल्यान्सी लर्ड टु टेक दैट टटल इजिली किनभने जति धेरै लेभल त्यति धेरै ड्यामेज हेल्कर अझै नै लेभल 4 नै छन् भने यो टटल फाइट क्वाइट इन्ट्रेस्टिङ हुनेवाला छ आई थिंक यहाँ ल्यान्सको फर्स्ट स्किल मिस भयो जस्तो देखिरहेको छु म एन्ड हियर यु गो रेट्रिब्युसन वेस्टेड टेक्स द फर्स्ट टटल एन्ड हार्ड गार्ड एक्सपोर्ट गइ नै सकेको छ पहिलो टिम फाइट इनिसिएट भइसकेको छ कोकुसिबो विल बी गोइङ डाउन एन्ड विथ दिस टिम एचएफएच स्पोर्ट्सले अघि जुन फर्स्ट ब्लड गुमाएर म्याप कन्ट्रोल गुमाएका थिए अहिले तिनीहरूसँग फेरि फिर्ता आएको देख्न सकिन्छ Yep, Team HFH eSports उहाँले अब सायद मिड लेनमा चाहिँ थोरै प्रेसराइज गर्दै लाइक गोल्ड लेन तर्फ रोटेट गर्नुहुन्छ कि जस्तो लागिरहेको छ भने त्यहाँ देख्न सकिन्छ सारे सिटीको साथ अलिक लागि हेभी ड्यामेज फेस गर्नु परेको थियो एकदमै लो एचपीमा सर्भाइभ गर्न सफल हुनु भइसकेको छ त्यहाँनिर तिमुजिन जिउ सो लेट्स सी ओके लास्ट स्यानिटी युज गरिसक्नु भएछ बेल्जबब एकदमै लो एचपीमा बनाउनु पुग्नु भएछ भने माइट गेट टेकन डाउन विल गेट टेकन डाउन बाइ द ह्यान्ड्स अफ तिमुजिन त्यहाँनिर फियर्स टाइपको साथ कि ड्यामेज डिस आउट गर्न त खोज्नु भएको थियो तर त्यो फिराका आर्मर डाउन हुँदाको जुन एउटा सर्ट लेट्स से एनिमेसन अर लेट्स से त्यो प्यासिभै भनौँ न एक हिसाबको रहेको थियो त्यसले गर्दाखेरि तिमुजिन म्यानेज टु सर्भाइभ सो यहाँ दुईटै टिमको 2-2 किल्स बट फार्मको कुरा गर्ने भने 1000 धेर छ एचएफएच स्पोर्ट्सको वेस्टेड आई डोन्ट नो हाउ ही डिड इट बट ही जस्ट एलिमिनेटेड एन्जेला आई थिंक मैले त त्यो एन्जेला त्यहाँबाट भागेर जान्छ होला जस्तो लागिरहेको थियो बट आई डोन्ट नो हाउ दिस गाई इज जस्ट मिराकल के रेट्रिब्युसन उसको हातबाट त मिस हुन्छ नै हुँदैन है त्यसमाथि अझै त्यो जुन लाइक ड्यामेज छ नि उसको ड्यामेज म्याजिकल लाग्छ मलाई मेरो ल्यान्सले कहिले यति ड्यामेज दिँदैन ओके सो आई गेस द आइटमाइजेसनमा तिमीले अलिकति ध्यान दिनुपर्छ जस्तो लागिरहेको छ त्यो फर द ड्यामेज आउटपुट अर द एम सेट यो त 6वटै ब्लेड अफ डिस्पायर हुन्छ त अनि तर पनि ड्यामेज दिँदैन That's not how it works. That's how I played this hurt. Because there is no heavy damage, but their bottom lane, my engagement, Firaka armor, side downward prayers to himself. Dark Knight falls, but I think it was really wasted. Jura taking on suffer by somebody. Black Dragon form ka sath. K engagement ko prayers to Roy ko थियो, but Angela ko hard card and 3 of the members 3v2 ko situation ma त्यहाँनिर wasted you ko expense ma team Unlisted le एउटा fight पनि जितिसक्नु भएको छ. So 3 kills 11,000 and 2,000 lead मा छन् एचएफएच स्पोर्ट्स भने यहाँ ल्यान्स वेयर आर यु यहाँ रिट्रिब्युसनमा ल्यान्स चाहियो भन्दै थिए बट ल्यान्सको कमीको कारणले टिम अनलिस्टेड हेज टेकन द टटल सो हामीहरूको अनलिस्टेड दे आर कमिङ ब्याक इन द गेम लाइक यो गेम हल्का ढिकिच्याउ जस्तो भइरहेछ एकपल्टमा एचएफएच झट्टै माथि हुन्छ भने अर्कोपल्टमा अनलिस्टेड हल्का झट्ट माथि हुन्छ बट यहाँ ग्याङ्स र ड्यामेज डिल्ड रोटेसन दुईटै टिमको एकदमै इक्वलै छ वेस्टेडसँग ब्लू बफ छैन भनेपछि अभियसली समवन हेज टेकन द ब्लू बफ अफ हिम एन्ड हि इज भेरी गुड एट फार्मिङ ब्लू बफ गयो तापनि त्यस्तो केही सोचेको छैन त्यहाँ हेज इट टेकन द ब्लू बफ आई डिडन्ट सी इट नो ओके सो एल्फ्रेडको डार्कनेस आइसकेको छ भने उसले अट्याक गरेर लुक एट द्याट सेकेन्ड स्किलले डज हान्न सफल वेस्टेड स्टिnger बट he will be going down यहाँ वेस्टेडमाथि फुल आक्रमण भइसकेर वेस्टेडलाई एलिमिनेट गर्न सफल भइसकेका छन् भन्ने बाँकीका टिममेटहरूमाथि पनि आक्रमण भइसकेका छ टिम अनलिस्टेड अघि जुन फार्म कम थियो उनीहरूको अहिले बिस्तारै बिस्तारै बढिरहेका छ दे आर कमिङ ब्याक इन द गेम त्यहाँ मिड लेनको टर्रेट सर्भाइभ गराउनको लागि ब्ल्याक ड्रागन फर्मका साथ बेल्जबब जिउ आउनु त भएको थियो तर त्यो सफलतापूर्वक उहाँले बचाउन त सक्नु भएको छैन रोजरलाई हेभी ड्यामेज फेस गराउँदैछन् त्यहाँनिर क्यारी जिउले डाइभिङ गरेको छ पछाडिबाट लास्ट स्यानिटी आइसकेको छ सायद टेकडाउन गर्न सफल गर्नु भएको थियो बट मारिमो जिउ फ्लिकरको साथ उनीहरूको लागि सर्भाइभ गर्नुहुनेछ भने त्यहाँ टप लेनको फर्स्ट इयर टर्रेट टेकडाउन धेरै ठुलो सम्भावना रहेको छ भने बटम लेनको पनि फर्स्ट इयर टर्रेट त्यहाँ बेल्जबब जिउले ट्रेड गर्नुहुनेछ अन एक्सपेन्स अफ टप लेनको फर्स्ट इयर टर्रेट सो यस हल्का भए पनि एउटा टर्रेट लिनुभएको छ सो हल्का थोरै भए पनि बिस्तारै बिस्तारै सायद टिम एचएफएचले पनि त्यो पुसिङ तर्फ पछि ध्यान दिनुहुनेछ
र यस अब भने चाहिँ आई डोन्ट थिङ्क द अनलिस्टेडले चाहिँ त्यो जुन लिड बिस्तारै बिस्तारै कमाउँदै हुन्छ त्यसलाई गबाउन चाहनुहुनेछ किनभने हुन्छ नि जुन हिसाबले चाहिँ त्यो एचएफएच स्पोर्ट्सको लाइनअप छ सो त्यो अलिकति थोरै मात्र गोल्ड लिड भयो भने गाह्रो पर्न सक्छ टिम लाइक यो लाइनअप पनि कस्तो खालको लाइनअप भन्छु म भन्दाखेरि लाइक एउटा सिम्पल मिस्टेक फ्रम अ अपोनेन्ट टिम द गेम गोज आउट अफ द ह्यान्ड एन्ड लुक एट द्याट आस इन्सेनिटी पप भइसकेको छ क्यारीमाथि क्यारी फुल अन मेसिन गन मोड एन्जेलाको हार्ड गराइसकेको छ भने लुक एट द डिकीको सेकेन्ड स्किलले एक्सपोर्टलाई लिटरली फ्लिकर वेस्ट गराएका छन् भने एक्सपोर्ट विल बी गोइङ डाउन टपको फर्स्ट इयर टरेन्ट आई थिङ्क इज इन द रिक्स ल्यान्सिलट मिडको फर्स्ट इयर टरेन्टमा छन् भने तिनटै लेनको पहिलो टियर टरेन्ट जान्छ भन्दै थिए तर यहाँ फर्स्ट इयर टरेन्टमाथि डिफेन्ड गर्न सक्सेसफुल भइसकेका छन् टिम अनलिस्टेड टिम स्पोर्ट्स टिम अनलिस्टेड दुईटै टिमको अहिले टिम फाइट यति राम्रो भइरहेका छन् जसले एउटा मिस्टेक गर्यो आई थिङ्क त्यसकै हालबाट गेम जान्छ भन्छु म चाहिँ Yep, त्यहाँनिर देख्न सकिन्छ wasted heavy damage. Okay, त्यहाँनिर केही okay, he's surviving even with but Helgert will be taking down wasted but then fierce dive he's got suffer by side but HP but Angela को hard cut right on time survive गर्न सफल हुनु भइसकेको छ त्यहाँनिर Rodri Q outcast Q like survive त गराउन सफल हुनु भएको थियो but त्यहाँनिर wasted Q भने अलिकति लाइक हुन्छ नि ओभर एक्सटेन्सिभ त्यहाँ मिनियन पुगेन होला सायद नभए वेस्टेडले पनि क्यारी जस्तो पुरा हुन्छ नि त्यो पुरै मोर्टालिटी हटायो है विटर टर्किल लायो त्यसपछि पुरै सेकेन्ड स्किल सिङ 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 गरे आई थिङ्क he can do it but still third turtle in the land of dawn and I think it is in the hands of team unlisted किनभने वेस्टेडको त्यहाँ कमी महसुस गरिरहेका छन् टिम एचएफएच स्पोर्ट्स भने वेस्टेड आइसकेका छन् त्यहाँ टर्टल लिन and he take it look at that guy he never misses the retribution right there right on time instantly blue box side मा जाओस् म टर्टल लान्छु Yes, Marimujiले त्यहाँनिर आउटकास्टलाई टेक डाउन गर्न सफल भइसकेको छ भने त्यसरी डाइभ इन गर्दै हुन्छ विथ सम पियर्सिङ तर अहिलेको लागि एन्जललाई हट गरेर साथीको लागि विनटरलाई पनि बचाउन सक्नुभयो र आफू पनि बाँच्नु भएको छ भने लुमिज्यू गेटिङ टेकन डाउन बाई द ह्यान्ड्स अफ द्याट इन्स्टिङ्क्ट र त्यहाँनिर ओरेन्ज रफतर्फ हल्का इन्भेजन देख्न सक्छन् र त्यो टर्टल लिने बेला इट वाज क्वाइट इन्सेन लाइक हुन्छ नि डिरेक्टली बेसबाट आउनुभयो युटिलाइजिङ दोज टु पर्पल बफको चाहिँ दुईवटा क्रिप्सहरू युटिलाइज गर्दै त्यहाँनिर डबल ड्यास अफ द्याट पियर्सिङ अनि त्यसपछि डिरेक्टली त्यहाँनिर युज गर्नुभयो आफ्नो अल्टिमेट फ्यान्टम एक्जिक्युसन एन्ड थ्रोन रोज एन्ड रेट्रिब्युसन एन्ड विथ द्याट टर्टल इज योर्स एकदम लाइक क्विक रियाक्सन्स द्याट वाज क्विक मैले वेस्टेडले अहिलेसम्म रेट्रिब्युसन मिस गरेको देखेकै छैन त्यो भन्न मिलेन किनभने अघि भर्खर सेकेन्ड गेममा हि काइन्ड अफ मिस रेट्रिब्युसन ओके सो आई थिङ्क त्यतिखेर म युट्युबमा कमेन्ट गर्छु सो टेक्निकली मैले देखेको छुइनँ ओके सो यस आई थिङ्क हि स्टिल वान अफ द बेस्ट रेट्रिब्युसन युजर्स इन नेपाल आई क्यान से बट यहाँ टिम एचएफएच स्पोर्ट्ससँग फार्म छ यिनीहरूको म्याप कन्ट्रोल दुइटैको इक्वल 50-50 भन्छु म चाहिँ किनभने एक ठाउँमा एचएफएच स्पोर्ट्स अलिकति अगाडि जान डराइरहेका छन् भने अनलिस्टेड पनि अगाडि जान हल्का अकमकाइ त रहेका छन् एचएफएच स्पोर्ट्स यहाँ बटम लेनको सेकेन्ड टियर टरेन्टलाई प्रायोरिटाइज गर्न खोजिरहेका थिए भने दे विल बी रिट्रेटिङ हामीहरूको 20 सेकेन्ड पछाडि लर्ड स्पन हुनेवाला छ एन्ड आई डोन्ट थिङ्क एनीबडी विल कम्पिट फर द लर्ड आई थिङ्क किनभने 1 मिनट बाँकी हुन्छ अब त्यसमा लगभग 1 मिनट 1.5 मिनट जति बाँकी हुन्छ होला इन्हान्स लर्ड आउनको लागि एन्ड आई थिङ्क टिम विल कम्पिट फर द इन्हान्स लर्ड रेदर देन दिस लेभल 1 लर्ड आई डोन्ट थिङ्क लाइक हुन्छ नि त्यो लर्डलाई कन्टेस्ट गर्नु नै ठिक होला किनभने 2 मिनट बाँकी रहेको छ अराउन्ड त्यो लर्ड आउनको लाइक इन्हान्स लर्ड आउनको लागि सो त्यस कारणले गर्दाखेरि आई गेस द्याट कम्पिट गर्नु नै ठिक छ कन्टेस्ट गर्नु नै ठिक छ त्यो लर्डलाई किनभने फर्स्ट लर्ड अल्सो लाइक त्यो नराम्रो त भन्न मिल्दैन किनभने त्यहाँ एक हिसाबले त्यो म्याप कन्ट्रोललाई अझै आफ्नो हातमा बढाउनु छ भने त्यो फर्स्ट लर्ड इज गोइङ टु भेरी भेरी इम्पोर्टेन्ट एज वेल सो लेट्स सी इफ त्यो कन्टेस्ट गर्नु हुनेछ या छैन बट लेट्स सी अहिलेसम्मको सिनारियो हेर्दाखेरि हाइब्रिड भिडियो भने जस्तै त्यो लेभल 2 को लर्डलाई पुरिने छ जस्तो देखिएको छ भने त्यहाँनिर एचएफएच स्पोर्ट्सले सायद यो लर्ड बेट गर्छन् जस्तो मलाई लागिरहेको थियो बट होइन यहाँ फुल्ली कमिट गरेका छन् लर्डमा meltdown त्यहाँनिर मारिमुजुको melting down capacity was quite insane त्यहाँनिर with that Kubushkiba पनि मैले यहाँ भर्खर कालो झुलो बोले जस्तो लाग्यो आई थिङ्क हल्का यहाँ पनौती लागे जस्तो भन्छ नि लाइक लिटरली वेस्टेडले रेट्रिब्युसन मिस गरे त्यो पनि कोसँग मिनट ओके त्यहाँनिर टेक डाउन गर्न सक्नु भइसकेको रिमेम्बर डबल किल अन द्याट ह्यान्ड्स अफ आउटकास्टले पनि टेक डाउन गर्न सक्नु भएछ मारिमुजु भने तेमुजिनले लुमिजुलाई टेक डाउन गर्न सक्नु भएछ भने त्यहाँ चेज गरिदिन्छ तेमुजिनलाई किनभने उहाँको फिराको आर्मर रहेको छैन अहिले उहाँको हातमा थर्ड कार्ड पपअप गरिसकेको छ एन्जेलाको तर्फबाट फिराको आर्मर पनि अलरेडी अफ भइसकेको छ सो मेबी अब पनि अर्को एउटा लास्ट स्यानिटी आउन सक्ने सम्भावना युज गरिसक्नु भएको छ
Carry trying to re-engage तर obviously त्यो engagement would be a threat to Carry किनभने उहाँको HP एकदम low छ and Angela on top of Xbox is going to be quite easy. आई थिङ्क त्यो फ्राग आर्मर जान्छ नि अनि त्यसपछि टक्क एन्जेलाले फ्राग आर्मर गर्यो केही छैन अर्को आर्मर दिन्छु म हार्ड गार्ड अनि यसरी टक्कसँगले है हार्ड गार्ड एक्टिभेट हुन्छ फुल एचपी हुन्छ झ्याट्टै एक्सपर्टको त्यसपछि फ्राग आर्मर आउँछ लास्ट इन्सेनिटी पप अफ तर पनि त्यसले चाहिँ केही फरक चाहिँ पार्दैन एक्सपर्टको फ्याक्ट फ्राग आर्मर फेरि पनि डिस्ट्रोय हुनेवाला छ लडाइसकेको छ यहाँ टिम अनलिस्टेडको तर्फबाट भने एचएफएच स्पोर्ट्स पर्फेक्टली त्यो लर्डलाई डिफेन्ड गर्न सफल साथै मिनाटोरलाई पनि एलिमिनेट आई थिङ्क यहाँ काउन्टर अट्याक हुँदैछ टिम एचएफएच स्पोर्ट्सको तर्फबाट एन्ड थिङ्स आर लुकिङ ब्याड फर अनलिस्टेड किनभने अब अझै पनि इन्गेज गऱ्यो भने सायद ठुला वाइप आउटै हुन्छ जस्तो मलाई लागिरहेको छ पक्कै पनि त्यही हुन सक्ने सम्भावना त रहेको छ त्यहाँ फेरि पनि वेस्टेड जियो के पियर्सनका साथ अगाडि बढ्न त खोज्नु भएको थियो तर अहिलेको लागि उहाँ पछाडि जानु हुने रहेछ र यस म्याप कन्ट्रोल जुन एचएफएच स्पोर्ट्सको हातमा रहेको थियो अलि अगाडिसम्म त्यो फर्स्ट लर्ड मैले भनेको थिएँ फर्स्ट लर्ड म्याप कन्ट्रोल आफ्नो हातमा लिनको लागि निकै नै काम लाग्नेछ भनेर त्यही कुराले गर्दाखेरि त्यहाँनिर एचएफएच स्पोर्ट्स हल्का चाहिँ त्यो म्याप कन्ट्रोल आफ्नो हातबाट घुमाइसक्नु भएको छ किनभने उहाँहरूको मिड लेन र बटम लेनको चाहिँ इन्डिभिजुअल टरेट मात्रै स्ट्यान्डिङ रहेको छ भने टप लेनको पनि सेकेन्ड टियर टरेट एकदमै लो एचपीमा रहेको छ एन्ड त्यो गोल्ड लिड पनि जुन थियो हाम्रो एचएफएच स्पोर्ट्सकै हातमा त्यो गोल्ड लिडलाई पनि टिम अनलिस्टेडले पनि फर्काइसक्नु भएको छ सो त्यो टिम अनलिस्टेडको जुन खालको गेम प्ले आइरहेको छ त्यो यदि इफ दे कन्टिन्यू दिस स्नोबल त्यो अहिले पाइराख्नु भएको स्नोबल त्यो कन्टिन्युस राखिराख्नु भयो भने सायद यो गेम पनि अनलिस्टेडले फर्स्ट गेम जसरी आफ्नो हातमा लिएर जाने सम्भावना त रहेको छ सो लेट्स सी इफ द्याट्स गोइङ टु ह्यापन अर नट एन्ड टिम एचएफएच स्पोर्ट्स टिम अनलिस्टेड दुइटैको फार्म एन्ड लिटरली 100 गोल्डको फार्म छ लाइक डिफरेन्स पनि गेम सुरु भएको 12 मिनट भइसक्यो एन्ड 100 गोल्डको फार्म आई थिङ्क दिस बोथ टिम एकदमै इक्वल टाइपको भइरहेको छ यहाँ बट अनलिस्टेडको किल्स अलिकति बढी छ भने टावर टिम अनलिस्टेडकै बढी छ बट म्याप कन्ट्रोल ओभरअल दुइटै टिमको इक्वल फार्म इक्वल आई थिङ्क बोथ द टिम्स दे आर स्टिल सर्चिङ फर द मिस्टेक्स किनभने यहाँ एउटा रङ मुभ एन्ड आई थिङ्क टेबल्स माइट गेट टर्न ओभर भेरी भेरी क्विक सेकेन्ड लर्ड and which is also enhanced lord of this game will be spawning in the land of dawn यो lord चाहिँ quite important for both the teams त्यसपछि स्पोर्ट्सले लियो उनीहरूको म्याप कन्ट्रोल and unlisted ले लियो उनीहरूको म्याप कन्ट्रोल I think both the team will compete for it things will be very very interesting to see this lord fight between both the teams त्यहाँनिर डिगीको बम्स लुक एट द्याट हुन्छ नि अटो अलार्म बम कति धेरै राख्नु भएको छ त्यो बुस्टमा भने त्यहाँनिर भिजन प्राप्त गरिसक्नु भएको छ मिनोटरको हाफ एचपी डाउन गर्न सफल हुनु भएको छ सो त्यहाँ अझै पनि अटो अलार्म बम जस्ट टु प्रोभाइड द भिजन भने देख्न सकिन्छ वेस्टेड जियो अलिक लागि लर्डतर्फ मार्चिङ गरिसक्नु भएको छ फ्यान्टम एक्जिक्युसन त्यो लर्डको जस्ट एचपी सायद उहाँले स्केल गर्न सक्नु भएको थिएन सो त्यस कारणले गर्दाखेरि हुनसक्छ भने त्यहाँनिर मिड लेनमा केही इङ्गेजमेन्ट सो यहाँनिर अलिकति मिस्टेक्स भनेको चाहिँ अनलिस्टेडको तर्फबाट हुनसक्ने एउटा अन्ली पोसिबल मिस्टेक्स भनेको चाहिँ इफ एन्ड अन्ली इफ मिनोटरले चाहिँ त्यो आफ्नो मिनोन फ्युरी अलिकति टाइमभन्दा अगाडि युज गर्नु भयो भने मात्रै हो किनभने यदि मिनोटरको मिनोन फ्युरी गायब हुन्छ अरू त्यो हुन्छ नि युजअप गरिसकिन्छ भने चाहिँ टिम एचएफएच स्पोर्ट्स उहाँहरूको लागि त्यो टिकीको अल्टिमेट चाहिँ अब लाइक सर्भाइभिङ राउन्डको लागि चाहिँ नट त्यो मिनोटरको अल्टिमेट क्यान्सल आउट गर्न बट इन्स्टेड त्यो हुन्छ नि लो एचपी भएको क्यारेक्टरहरूलाई लो एचपी भएको हिरोजहरूलाई बचाउनको लागि चाहिँ काम लाग्न सक्छ एन्ड यस द एन्जेला डुइङ एन्जेला थिङ्स हुन्छ नि त्यो स्पिड पुश एन्ड अल्सो डिरेक्टली कमिङ इन द ब्याटल विथ द्याट हुन्छ नि हार्ड कार्ड द्याट इज क्वाइट गुड एज वेल राम्रो स्ट्राटेजी फ्रम अनलिस्टेड सो लेट्स सी त्यो कतिको काम लाग्ने छ या छैन द लर्ड स्टिल डान्स नै भइरहेको छ भने देख्न सकिन्छ त्यहाँनिर पिन डाउन गर्न सफल भइसकेको छ मेम्बरलाई पनि देख्न सकिन्छ एकदमै एचपी हट कार्ड पप अफ गरिसकेको छ द्याट्स वाट आई वाज टकिङ अबाउट एन्जेलाको थ्रेट भने टप लेनको अलरेडी मिनियन प्रेसर देख्न सकिन्छ त्यहाँ हाम्रो एचएफएच स्पोर्ट्सको माथि बाई द टिम अनलिस्टेड सो टिम एचएफएच स्पोर्ट्स यहाँ अब्जेक्टिभहरू लिइरहेका छन् 5 पिपल फ्रम टिम एचएफएच स्पोर्ट्स 5 पिपल फ्रम टिम अनलिस्टेड लर्ड एउटा मान्छे 10 जना कसले लिन्छ होला त यहाँ 10 जनै त्यहाँ लर्ड केही ठाउँमा छन् मिनी म्यापमा हेर्ने हो भने त्यहाँ किरा मटेङ्ग्रा जस्तै हुन्छ नि लाइक लिटरली लर्ड साइडमा सबजना झुमेका छन् एन्ड आई थिङ्क बोथ द टिम्स भेरी भेरी रेडी फर टेकिङ दिस लर्डको एचपी 1 लाइक बिलो 50% भइसकेको छ भने हार्ड गार्ड पप अप भइसकेको छ यहाँ मिनाटरमाथि ल्यान्स स्लट आइसकेका छन् एन्ड आई थिङ्क त्यहाँ उनले किल मिस गरिसकेका छन् बेल्जी बब लो एचपी वेस्टेड टेक्स द लर्ड एचएफएच स्पोर्ट्स रिट्रिटिङ फ्रम द ब्याटल ग्राउन्ड आई थिङ्क अब दिस इज द टाइम वेन एचएफएच स्पोर्ट्स स्टार्ट्स टु पुस
come back into the game and get the map control or even get the game if they really push their limit. यदि त्यहाँ एचएफएच स्पोर्ट्सले जानुभयो भने चाहिँ सायद त्यहाँ पोसिबल त रहेको छ बट एट द सेम टाइम त्यहाँ मिनोटरको मिनन फ्युरीको कुल डाउन आइएस डीको हुन्छ नि त्यो रिभर्स टाइम जर्नी भन्दा अलिकति छोटो हुने गर्छ सो त्यस कारणले गर्दाखेरि त्यो दे जस्ट ह्याभ टु वेट फर द्याट डीको चाहिँ रिभर्स टाइम जर्नी बट द्याट मेल्टिङ डाउन एन्ड लाइक हुन्छ रिभर्स टाइम जर्नी भन्दा कुल डाउन कम छ हैन मिनाटोरै भएन भने के गर्ने त मिनाटोर इज एलिमिनेटेड त्यहाँनिर लर्ड डाइरेक्ट मार्चिङ अन टु द्याट इन्भिटेड टरेट डार्क नाइट फलका साथ ब्याकलाइनको हिरोजहरूलाई टार्गेट गर्न खोज्दै एकदमै लो एचपीमा मारिबजीलाई बनाउन पुग्नु भएको छ अनि फ्यान्टम एक्जिक्युसन एन्ड द्याट हार्ड हेल्थ गट टेकन डाउन फियर्स टाइपको साथ ड्यामेज सर्भ गर्न खोज्दै त बेसमा लक इन गर्नको लागि कोही पनि हुन्न र लर्ड इज अल्सो गेटिङ टेकन डाउन 3 अफ द मेम्बर्स only standing from the team unlisted भने टिम एचएफएच स्पोर्ट्सको अल 5 मेम्बर्स so त्यो बटम लेन फोर्स गर्नुभएको भए सायद एन्ड पनि हुने थियो होला यो गेम बट आई थिङ्क बटम लेन फोर्स गर्नुको साटो टिम एचएफएच स्पोर्ट्सले लेनहरू पुस गर्न फोकस गरे एन्ड आई थिङ्क दे आर डुइङ इट टप लेनको इन्भिटेड टरेन्ट पनि टिम एचएफएच स्पोर्ट्सले आफ्नो हातमा लिन सफल भइसकेका छन् भने यहाँ बटम लेन मिड लेनको मात्र एउटा इन्भिटेड टरेन्ट बाँकी छ एन्ड विथ दिस टिम एचएफएच स्पोर्ट्स एकैछिनमा म्याप कन्ट्रोल आफ्नो हातमा लिन सफल भइसकेका छन् यो लर्डको साथ पक्कै पनि सियोमाईको ड्यामेज इटर्नल गार्डको वाज इन्सेन त्यहाँ देख्यो भयो लाइक हुन्छ नि मिनोटरको एचपी 1 सोर्ड स्विङ अफ हुन्छ नि त्यो इटर्नल गार्डको एउटा स्विङ अफ द सोर्डले लाइक अलमोस्ट 25% एचपीलाई चाहिँ डाउन गर्नुभएको थियो आई डोन्ट नो मेबी त्यहाँ म्याजिक डिफेन्सको अभावले हुनसक्छ अर रेडियन्ट आर्मर चाहिँ प्रायोरिटाइज गर्नुभएको पनि हुनसक्छ बट एट द सेम टाइम रेडियन्ट भन्दा पनि हाम्रो सायद सियोमाइज्यूको भेक्सानाको अगेन्स्टमा रेडियन्ट नै बेटर रहने गर्छ बिकज रेडियन्टमा लाइक हुन्छ नि भेक्साना नर्मली त्यो फुल्ली कम्बो युज गर्ने खालको हिरोमा पर्छ न कि पोक ड्यामेज गर्ने खालको हिरो बट एट द सेम टाइम त्यो पोक ड्यामेज पनि आउने गर्छ विथ हर सेकेन्ड स्किल सो यस लेट्स सी हुन्छ नि त्यस कारणले हुनसक्छ बट लेट्स ड्यामेज वाज क्वाइट इन्सेन हाम्रो कोकिसिबोलाई नै त्यो फ्रन्ट लाइन हिरोलाई नै त्यत्रो ड्यामेज दिइसकेपछि त इमेजिन त्यो ब्याक लाइन हिरो कति चाहिँ चाँडो एक्सक्युसन आई डोन्ट नो अबाउट द इन्टर्नल गार्ड तर फुल त्यो फर्स्ट स्किल सेकेन्ड स्किल एन्ड थर्ड स्किल एकैपल्टमा हान्यो भने ब्याक लाइन इन्स्टेन्टली मेल्ट चाहिँ हुनेवाला छ नट ओन्ली ब्याक लाइन मेन ड्यामेज डिलर अहिले एचएफएच स्पोर्ट्सको ल्यान्सिलट छ नि ऊ पनि लिटरली वान सर्टै हुन्छ भन्छु म चाहिँ ल्यान्सिलट अभियसली सेम टिममा भएर उहाँलाई त युज गर्नुहुन्न होला ओके लाइक ओके सरी मेरो हल्का यहाँ इन्टरनेट ल्याग भयो मेरो है ग्लिच भयो यहाँ हल्का सो मैले फ्रेन्डली फायर गरिदिएँ बट नट ल्यान्स बट कोकुसिबो बाहेक कोकुसिबो र टेमुजिन भन्छु म चाहिँ है हेलक्रटलाई च्याप्न सके त हल्का सजिलो हुन्छ होला टिम एचएफएच स्पोर्ट्सलाई हामीहरूको वान अफ द फाइनल आई थिङ्क यो फाइनल लडै हुन्छ होला एचएफएच स्पोर्ट्सको लागि भने अझै नि म केही भन्दिनँ यो इभल्भ इन्हान्स लर्ड रहेको छ एन्ड आई थिङ्क टिम एचएफएच दे आर देयर अलमोस्ट लर्डलाई लिइसकेका छन् हेलक्रट अगाडि बढिसकेको छ डार्क नाइट फल्स तर त्यहाँ कमिट गरेका छैनन् बेल्जिबब विथ द्याट ड्र्यागन फर्म एचएफएच स्पोर्ट्स टेक्स द लर्ड एन्ड आई थिङ्क दिस विल बी द फाइनल लर्ड अब यो पुस र लेन सिनर्जाइज साथै टिम एचएफएच स्पोर्ट्सले चाहे भने पनि यो गेम जित्न सक्छन् टिम अनलिस्टेडलाई एकदमै गाह्रो हुन्छ डिफेन्ड गर्नको लागि दे आर लुकिङ इन अ भेरी भेरी टफ पोजिसन यो गेममा आई डोन्ट थिङ्क लाइक कुनै पनि लेनमा चाहिँ एउटा यस्तो फाइट भयो जस कारणले गर्दाखेरि त्यो म्याच पल्टिन गयो लेन फाइट भन्दा पनि यो लर्ड फाइट चाहिँ स्पेसली एकदमै भारी पर्न पुगेको थियो इदर अफ टिमलाई सेकेन्ड लर्ड र थर्ड लर्डमा त स्पेसली द अनलिस्टेड दे कुड नट डु एनिथिङ क्या लाइक हुन्छ नि उहाँलाई त केही एउटा ब्रिदिङ ग्राउन्ड नै थिएन त्यहाँ युटिलाइज गरौँ अरू लाइक हुन्छ नि सर्भाइभ गरौँ भन्ने हिसाबले मिनोटर फ्रन्ट लाइन बन्नको लागि अगाडि जानु त भएको थियो तर मिनोटर उल्टै टेक डाउन अरूले चाहिँ मेल्ट डाउन हुनु भइरहेको थियो मारिमोको हातबाट भने फेरि पनि देख्न सकिन्छ त्यहाँनिर मेल्टिङ डाउन क्यापेसिटी एकदमै लो एचपीमा बनाउन सफल हुनु भइसकेको छ भने त्यहाँनिर पियर्स टाइप स्टन पनि गरिएको छ मिनन फ्युरी आइसकेको छ ब्ल्याक ड्रागन फर्म सकिसकेको पनि हट गन पनि युज गर्न सक्नुहुनेछ त्यहाँनिर बाउन्स गराउन त सफल हुँदैछ डार्क नाइट फल सायद त्यहाँको ब्याक लाइन टार्गेट गर्न खोजिरहेको थियो भने त्यहाँनिर बेस एकदमै लो एचपीमा बनाउन पुगेको छ वेस्टेड टु डाइरेक्टली focusing on that base and like look at that did you see how he just went there who literally dash hano alt hano second skill le torrent ko damage cancel garo one shot base is done so reverse sweep pani you say reverse sweep so the match will be going yo esto takkar type ko match bhayo ni like literally you can see there 11 kills but team HFC Sports at last they managed to take the W SFC Sports with the reverse sweep they managed to go towards the upper bracket. I think they
they will now face T2K, whereas Team Unlisted they will be facing off against Merical eSports. एकदमै राम्रो Yeah. म्याच भएको छ. कस्तो लाग्यो होला प्लिज कमेन्ट सेक्सनमा भन्नु होला, हामीहरू कमेन्ट पनि हेर्दै नै छौँ. Yep. निकै इन्ट्रेस्टिङ म्याच रहेको थियो यो, स्पेसली रिभर्स स्विप वाज क्वाइट इन्सेन फ्रम एचएफएच स्पोर्ट्स हुन्छ नि. लाइक फर्स्ट गेम हेरिकन आई डिन्ट एक्सपेक्ट टिम हुन्छ नि एचएफएच स्पोर्ट्स लाइक अनलिस्टेडको जुन फर्स्ट गेम थियो त्यो हेरिकन चाहिँ आई डिन्ट एक्सपेक्ट लाइक एचएफएच स्पोर्ट्स टु मेक द रिभर्स कम ब्याक, बट दे डिड एन्ड दे डिड क्वाइट ग्रेसफुली. र एकदमै ब्युटिफुल म्याचेसहरू दिनुभएको थियो, बोथ द म्याचेस भन्दा गेम्सहरू, सेकेन्ड गेम एन्ड द थर्ड गेम. So with this आजको म्याच पनि म्याच स्केड्युल्सहरू सकिसकेको छ. We'll be seeing you guys tomorrow once again with few other exciting matches. So till then, take care and good night. Gonna go on their side as well. तर opposite side मा Lunatic Panda is targeting on that Oasis आइसकेको छ. तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already continuing to train to kill. र यतापट्टि डबल ठ्याक्कै लिइरा कति घरका लकको पनि कुरा चाहिँ हुँदो रहेछ यहाँ भन्छु म चाहिँ. बट त्यसमा एकदमै कमन टाइपको पिक भइरहेछ. एन्ड लुक एट द्याट त्यहाँ हाम्रो चिपको टेलिपोर्टेसन वेस्टले डबल ठ्याक्कै लिइरा कति घरका लकको पनि कुरा चाहिँ हुँदो रहेछ यहाँ भन्छु म चाहिँ. बट फोकस गरेर चाहिँ उहाँले त्यो हुन्छ नि कतिखेर इन्गेज गर्ने त्यो कन्टिन्युस गरेर फेरि ट्र्याक आइसकेको छ. त्यहाँदेखि हाइब्रिड एउटा अर्को टर्टिङ भइसकेको छ. साय रोटेसन इन्टर टप त्यहाँदेखि गोल्ड सरी त्यो रेड बफ तर्फ रोटेसन गर्नुभएको थियो. है एचपी करिङ माइक टेक डाउन एकदमै एचपी पार्न सक्नु भइसक्यो. म जुन हेरिरहेको छु यहाँ टिम एचएफएच eSports आर टेकिङ द म्याप अल ओभर एन्ड आई थिङ्क दे आर रियली फर टर्टल एन्ड हार्ड गार्ड ऱ्याकवर भइ नै सकेको छ. पहिलो टिम फाइट के भइसकेको छ. कोकुसिबो विल बी गोइङ डाउन. भएको थियो र त्यो हिटबक्स लाइक हिटबक्स इन्क्रिज भएको कारणले गर्दाखेरि उहाँले दुईवटा टावरको ड्यामेज चाहिँ आउट अफ हेभी ड्यामेज बटममा इन्गेजमेन्ट त्यही कारणले सायद आउनु प्रयास गरिन्छ. डार्क नाइट फल्स पनि तिमीले वेस्टेड कुरा चाहिँ सायद रोटेसन टप त्यहाँदेखि गोल्ड सरी रेड बफ तर्फ रोटेसन गर्नुभएको थियो. एकदमै माइक टेक डाउन एकदमै पार्न सक्नु भइसक्यो. गर्न खोज्दै हुन्छ साढे तिनबाट लागि सस्टेन गर्न सफल हुनु भइसकेको छ. ड्यामेज फ्रम एचएफएच स्पोर्ट्स फाइटिङ चाहिँ हिजोको साथ इन्गेजमेन्ट देख्न सकिन्छ. अपरेसन स्वैप बट gonna go on their side as well. For opposite side, Lunatic Panda is targeting on that carry right now. र यतापट्टि we saw shadow kill, but एडभान्टेज त भइ नै रहेछ त्यहाँ टोटल इन्गेज गर्नको लागि. बट द ब्ल्याक ड्रागन फर्म युजङको आइसकेको छ. जोन आउट गर्न खोजिरहेका छन् टिम एचएफएच स्पोर्ट्सका मेम्बरहरूलाई. बट गर्न खोज्दै हुन्छ विथ साढे स्टिमहरूको लागि सस्टेन गर्न सफल हुनु भइसकेको छ. बट ड्यामेज फ्रम एचएफएच स्पोर्ट्स फाइटिङ चाहिँ हिजोको साथ इन्गेजमेन्ट देख्न सकिन्छ. अपरेसन स्वैप बट म जुन हेरिरहेको छु यहाँ टिम एचएफएच eSports आर टेकिङ द म्याप अल ओभर. And I think they are really this could be a little bit of risky factor. Like okay, retribution. Retribution used by the top candidates are secure that block. I even need 3 of the members. Wasted, but yeah, so very sorry. Can I take a fucking so forbidden like side take down more closer to somebody like रहेको छ त्यो हायरलाई पनि के गर्नु सिरियस पर्छ. इफ त्यो क्वाड स्ट्याटस सरी स्ट्याटस चाहिँ उहाँहरुका thanks to that carry and the minions भने त्यहाँनिर अर्को एउटा वेभ अफ मिनियन एकदम टाइममा आएको छ जस कारणले गर्दाखेरि बेस अहिलेसम्म त स्ट्यान्डिङ नै रहिरहेको छ. द्याट प्रॉफिटेन्ट स्ट्रिङ एन्ड द्याट ड्यामेज एन्ड देन युजर्स इन्गेजमेन्ट्स अट स्याडर क्लियर साथै लागि स्केप गर्न सक्नु भइसकेको छ. आइसकेको छ. तर त्योभन्दा अगाडि नै we can see there are two anti-heal items already continuing to kill. र यतापट्टि रहेका छन् युजङमाथि एन्ड वेस्टेडको एप्रेजल ऱ्याथ क्यान्सल आउट भएको छ. साय रोटेसन इन्टर टप त्यहाँदेखि गोल्ड सरी त्यो रेड बफ तर्फ रोटेसन गर्नुभएको थियो. एकदमै करिङ माइक टेक डाउन एकदमै पार्न सक्नु भइसक्यो होला. 80 त्यहाँदेखि त्यो एस्टल क्लियर गरेको भएकै बाउन्सिङ बल अनि लागि त्यो त डिनाइ गर्न खोज्दै हुन्छ भने ट्यान त्यहाँ टी डाउन गर्नु भइसकेको छ. वेट फर द फ्याट count the still surviving Masharat and Gunnigan looking to take out all the hype that he down some they are also getting on right hand. Yeah, he could like about the side the Lord is defendable but they say but that is great to start and take down some of the bottom lane for minion pressure
So this could be a little bit of a risky factor. किनभने like okay retribution बिना retribution use भएको थियो, but Bob you managed to sort of secure that. Like about the side, the Lord is going to be easily defendable, but they say, but that it will be late to sleep the card to take down some of the bottom lane, the pressure is getting down. The lead still surviving, Masharat and Gunnigan will be taking down. All the hype setting down some of the they are also getting on right hand of Yahiko, double kill on the hands of Yahiko. The lead still surviving, Masharat and Gunnigan will be taking down. All the hype setting down some of the they are It's diving in with a flicker तर अर्को एउटा flicker pop up गरेको थियो Xerox ले that Provident string and that damage and then engagements outsider figure साथै like escape around some of the places आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are 2 anti-heal items already from Team Train to kill र यतापट्टि we can see Terisla being held all alone. All the ultimates have been popped off. Okay, there goes that Ice three of the members. Wasted but the Ice and Rice only time because talking to the Forbidden like static down the course of somebody like count. The lead still surviving Masharat and Gunnigan will be taking out. All the hype setting down some of the they are also getting right hands of Yahiko. So this could be a little bit of risky factor. Like okay retribution retribution used by video, but Bob managed to secure that take down by video. That means hitbox like hitbox increase by कारणले गर्दाखेरि उहाँले दुईटा टावरको ड्यामेज चाहिँ आउट अफ रेन्ज रहेको छ त्यो हायबुसालाई पनि टेक डाउन गर्ने सक्छ इफ त्यो क्वाड स्याडो स्याडो किल चाहिँ उहाँहरूको स्याडो किल right now. Implosion त्यहाँनिर इम्प्लोजन एकजना मेम्बरको माइक मात्र त्यहाँनिर सर्टकट युज गर्न सक्नु नै रहेको छैन सो यस त्यही कुरा पनि अलिक खन्किरहेको छ त्यहाँनिर ओरेटको फेरि पनि स्वान सङ एन्ड इन्स्टिङलाई इन्स्टेन्टली मेल्टिङ डाउन Voices आइसकेको छ तर त्योभन्दा अगाडि नै we can see there are 2 anti-heal items already from Team Train to kill र यतापट्टि SI rotation user top carrying gold sorry त्यो red buff cover rotation गर्नु भएको थियो होइन रोइसमी कति माइक टेकन डाउन होइन रोइसमी आफ्नो पैसाले फोकस गरेर चाहिँ उहाँले त्यो पनि कतिखेर इन्गेज गर्ने त्यो अल्टिट्युड गरेर फेदर स्ट्राइक आइसकेको छ त्यहाँनिर हाइप त्यो एउटा अर्को प्रायोरिटी भएको नै रहेको छैन सो यो त्यही कुरा पनि अलिकति खन्किरहेको छ त्यहाँनिर ओरेटको फेरि पनि स्वान सङ एन्ड इन्स्टिङलाई इन्स्टेन्टली मेल्टिङ डाउन टेक डाउन भएको थियो र त्यो हिटबक्स इन्क्रिज थियो लाइक हिटबक्स इन्क्रिज भएको कारणले गर्दाखेरि उहाँले दुईटा टावरको ड्यामेज चाहिँ आउट अफ रेन्ज gonna go on their side as well. But opposite side, Lunatic Panda is targeting on that carry right now. Redapati, we saw Shadow Kill, but they will manage somehow like defend this Lord. Lord, level 1 Lord right so and this tower capacity is also back right so got a push with that shard is very like sustain the support of devices but the damage from the adjuvant eSports is quite insane. So with the start engagement take a fucking operation swap but you are able to actually get by some of them out the ball and like he was a guy got a push with the stand that he down on the devices so it falls on the path mission was rather than the finish right now. Okay, implosion. त्यहाँनिर implosion एकजना मेम्बरको माइक मात्र त्यहाँनिर सर्टकट युज गर्न सक्नु रहेको छैन सो यो त्यही कुरा पनि अलिकति खन्किरहेको छ त्यहाँनिर ओरेटको फेरि पनि स्वान सङ एन्ड इन्स्टिङलाई इन्स्टेन्टली मेल्टिङ डाउन the lead still surviving Masharat and Gunnigan will be taking down all the hype setting down some of the they are also getting taken on by hands of Yahiko. So this could be a little bit of risky factor like okay retribution बिना retribution use भएको थियो but Bob you managed to sort of secure that फेरि पनि हाइप सरी Xerox has to watch out होइन कतिखेर चाहिँ उहाँले फेरि स्ट्राइक युज गर्ने याइको जिउ क्वाड स्याडोको साथ डाइभिङ गर्न खोज्छ आइसक्नु भएको छ त्यहाँनिर 3 of the members wasted पनि आइसक्नु भएको छ भने त्यहाँनिर देख्न सकिन्छ त्यहाँनिर फर्बिडनलाई साइड एकदम खोज्छ भने त्यहाँनिर लाइक फोकस गरेर चाहिँ उहाँले त्यो चाहिँ कतिखेर इन्गेज गर्ने त्यो अल्टिट्युड गरेर फेरि स्ट्राइक आइसकेको छ त्यहाँनिर हाइप एउटा अर्को प्रायोरिटी रहेको छ त्यो हायबुसालाई पनि टेक डाउन गर्न फेरि सकिएको छ इफ त्यो क्वाड स्याडो किल चाहिँ उहाँहरूको स्याडो किल डाउन the lead still surviving Masharat and Gunnigan will be taking down all the hype setting down some of the they are also getting taken on by hands of Yahiko take down भएको थियो र त्यो hitbox increase थियो like hitbox increase भएको कारणले गर्दाखेरि उहाँले दुईटा टावरको ड्यामेज चाहिँ आउट अफ रेन्ज एन्जेलाको हार्ड गार्ड युजनको ब्ल्याक ड्रागन फर्म आइसकेको छ and that will be very very hard for defending किनभने युजङ र एन्जेलाको कम्बिनेसन एकदम नै रहेको छैन सो यस त्यही कुरा पनि अलिकति खन्किरहेको छ त्यहाँनिर ओरेटको फेरि पनि स्वान सङ एन्ड इन्स्टिङलाई इन्स्टेन्टली मेल्टिङ डाउन मा एकदमै कमन टाइपको पिक भइरहेछ एन्ड लुक एट द्याट त्यहाँ हाम्रो चिपको टेलिपोर्टेसन रहेको छैन
त्यही कुरा पनि फर्किरहेको छ त्यहाँदेखि ओरेटको पनि स्वान सङ एन्ड इन्स्टिङलाई इन्स्टेन्टली मेल्टिङ डाउन SI rotation is top that is good sorry त्यो रेड बफ तर्फ रोटेसन गर्नु भएको थियो एकदम रोटेसन अनि माइक टिकेट आउट एकदम रोटेसन मार्नु हुँदैछ डबल ठ्याक्कै लिइरा आई थिङ्क हल्का लकको पनि कुरा चाहिँ हुँदो रहेछ यहाँ भन्छु म चाहिँ बट Gonna go on their side as well. For opposite side, Lunatic Panda is targeting on that carry right now. Redapati, we saw Shadow Kill, but हिटबक्स इन्क्रिज भएको कारणले गर्दाखेरि उहाँले दुईटा टावरको ड्यामेज चाहिँ आउट अफ रेन्ज एडभान्टेज त भइ नै रहेछ त्यहाँ टोटल इन्गेज गर्नको लागि off of his minion wave as well. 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 Off of his minion wave as well.